नमस्कार सबैजनालाई म अशोक आफ्लेको तर्फबाट आजबाट नयाँ उपन्यास सेतो गुलाब वाचन गर्दैछु। यो उपन्यास 2076 सालमा इन्डिगो इङ्क प्राइभेट लिमिटेडले बजारमा ल्याएको हो। यो उपन्यास वाचन गर्न अनुमति दिनुहुने डाक्टर तथा लेखक अनिश थापाज्यूलाई हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु, साथसाथै प्रकाशकप्रति पनि कृतज्ञता जाहेर गर्न चाहन्छु। सुरु गर्छु नयाँ उपन्यास सेतो गुलाब, लेखक तथा डाक्टर अनिश थापा, वाचक अशोक काफ्ले। जीवन जिउँदै गर्दा हर व्यक्ति जिन्दगी नामको खेलबाट विजयी भएर निस्कन्छन् भन्ने हुँदैन। खारिँदै र निख्रिँदैमा कतिपय जीवनमा हार्छन्, कतिपय जीवनमा सफल हुन्छन्, कति यतिकैमा थाक्छन्, रोकिन्छन् र हराउँछन्, कति भने घिस्रिँदै घिस्रिँदै अगाडि बढेका हुन्छन् केवल दिनचर्या निभाउने बहानामा। करिब 20 वर्ष अगाडि सुयोनाले पाइला राखिएको गाउँको पर्यावरण लोभलाग्दो गरी परिवर्तन भएको छ। सानो गाउँ अहिले गाउँ रहेन। त्यो बेला बटुवाका पैतालाबाट फुङ्ग उड्ने धुलोले घरका छानाहरू छोपिने गर्थे। सडकमा दैनिकीका कति हरप त सुयोनाका पछापले पनि कोरिने गर्थे। बरपिपलका आँगामा पिङ खेल्दै रमाउने न्याउलीको बेग्लै उपस्थिति हुने गर्थ्यो। केही खेतबारी पहाडको काखमा मस्त सुतेर हावा खाइरहेका हुन्थे। रातमा जुनकिरी सम्किँदै आएर घरका दैलामा विश्राम गर्थे। अहिले मानिसहरू फरारी र बिएमडब्ल्यूमा यात्रा गर्दै उक्त ठाउँ छिजोलेर नजिकैको अर्को सहर पुग्छन्। खेतबारी भव्य भवनहरूले भरिएका छन्। ल्याम्पपोस्टले रातभर उज्यालो छरिरहेका हुन्छन्। कल कारखानामा राति अबेरसम्म कामदारहरू गफ गरेको सुन्न सकिन्छ। सुयोनाको पुरानो झुपडी भने उस्तै छ, बगैँचा उस्तै छ। बिग्रेको र भत्केको भागबाहेक अन्य केही परिवर्तन भएको छैन। संसारको सबैभन्दा भारी चिज भनेको त कसैको याद हुँदो रहेछ, जसलाई बोकेर हिँड्दा जीवनको सारा तागत रित्तिन्छ। सुयोना आफै पनि भारी यादहरू बोकेर बाँचेकी छ। एक कालखण्डकी बिर्सन नमिल्ने पात्र बनेर उमेरमा 50 पुग्ने मासोमा भए पनि कसैले उसलाई 25-26 वर्षकी युवतीभन्दा बुढी देख्न सक्दैन। चाउरीले गाला खुम्च्याएको छैन, केस कहीँ कतै फुलेको छैन, शरीर उस्तै तन्दुरुस्त छ। उही चम्किलो त्वचा, वेबी कपाल र सुडौल शरीरकी अग्ली सुयोना। कोही मानिस यति खास लाग्छ जसको अस्तित्व केवल स्मृतिमा रहे पनि जीवनमा भने त्यसले ठुलो प्रभाव पार्दो रहेछ। कसैको याद र अभावको छटपटीमा सुयोनाका दिन बितेका छन्। समय र भोगाईको किनारा बीचको दायरामा बगरमा घिस्रिरहेको बिमारी गोही जसरी झुत्रो छाता जस्तो उसको सानो झुपडी, तिनमा ससाना दुई कोठा, कोठाको कुनामा एउटा पुरानो तख्ता जहाँ केही पुस्तक र डायरी राखिएका छन्। आफ्नो आयु जसरी डायरीका पाना पल्टाइरहेकी हुन्छ सुयोना, जहाँ उसको जीवनको मुख्य व्यक्तिको आत्मा जोडिएको छ। डायरीका पानामा उसले आफ्नो अतीत पाउँछे, युवावस्थाको भूल पाउँछे, अङ्गालो मार्दै हुर्केका साथी सहेली पाउँछे, विशेष गरी त आफ्नो प्रेमी अभिजितलाई पाउँछे सुन्दर अक्षरहरूका बीचमा। अभिजित जसले सुयोनालाई जीवन र मृत्युको दोसाधबाट टपक्क टिपेर पुनः जीवनको मैदानमा ल्याइ पुर्याएको थियो र त उसको नाउँमा सुयोनाले प्रत्येक पल बिताउने प्रतिज्ञा गरेकी छे। झुपडीमा सुयोना एक्लै बस्छे, बिर्सेर आएकी हो आफ्नो जन्मघर, एक स्वतन्त्र जीवन बिताउन भनी। यद्यपि उसले महसुस गर्दै आएकी छ आमा नभएको घर छानो बिनाको घर जस्तै हुँदो रहेछ, जहाँबाट हावाले पनि खुसी उडाएर लैजाँदो रहेछ। बाबा बिनाको घर पिल्लर बिनाको घर जस्तै हुँदो रहेछ, जहाँ भुइँकम्पाको हलचलले पनि सुरक्षाको अस्तित्वलाई झुरो बनाइदिन्छ। पाहुना नआउने घर झ्यालडोका बिनाको घर जस्तै हुँदो रहेछ, जहाँ शान्ति पनि भित्र पस्न अल्छी मान्दै तर्किने रहेछ। त्यो रित्तोपना पूर्ति गर्न बनाएकी से सुन्दर बगैँचा, जहाँ अन्य प्रजातिका फुलसँगै सेतो गुलाब ढकमक्क फुलेका छन्। प्राय सुयोना आफ्नो बिहानी प्रहर रातो रङको कुर्सीमा बसेर अखबार पढ्दै चियाको सुस्कीमा बिताउने गर्छे। घरिघरि बगैँचामा आउने माहुरी र भमराको फुलसँग परेको प्रेमलाई मस्तसँग गहिरिएर हेर्छे। बिहानी ढल्किने क्रममा हाते झोला बोकेर सेतो सारीमा विद्यालय प्रस्थान गर्छे। आज आइतबार छुट्टीको दिन, बर्खे झरी भर्खरै थामिएको छ, घाम भने आकाशमै ओसिएर बिलाएको छ। सुयोना आफ्नै कोठाको झ्यालबाट मन्द गतिमा चलेको हावा खाएर बसेकी छ। बगैँचामा सेतो गुलाबका पत्रबाट तप्प तप्प पानी सुहिरहेका छन्।
लाग्छ त्यहाँ फूल रोइरहेछ। फूलमा टोलाइरहने आँखा पारेर सुयना विगत निहाल्न डायरी खोलेकी छ। डायरीको अधिकांश भाग तस्बिर सारी गरेर राखेकी छ। सक्कली डायरी सिन्नीबाट एन्ना ब्रुनेटले मागेकोले पनि उक्त डायरीको गहिरो माया अझ प्रगाढ भएर आएको छ। सायद केही वस्तु गुम्दा अझ प्रिय लाग्दा रहेछन्। डायरी अभिजितको एकमात्र चिनो हो। अभिजित आफैमा लेखक भएकाले पनि डायरी औपन्यासिक तवरमा लेखिएको छ। सुयना डायरीलाई छातीमा राखेर कल्पना गर्छे। भित्र लेखिएका प्रत्येक हरफ र तिनको भावना उसले मजासँग बुझेकी छ। त्यसमा एउटा सुन्दर कथा कोरिएको छ। प्रेमको सागरमा तैरिरहेका प्रेमीको सजीव कहानी लेखिएको छ। सम्पादन गरिकन एन्नाले त्यसलाई छपाउन लागेकी छ। सिन्नीको चर्चित अवार्ड विजेता अभिजित खड्काको नाउँमा। भन्छन् तकदिर कोरिदिने अर्कै हुन्छ, अर्काले कोरिदिएको तकदिर कस्तो हुन्छ। बालुवामा कोरिएको नामलाई पानीको बेलले मेटाएसै सायद तकदिर पनि कुनै दिन मेटिन्छ होला। तकदिर मेटिए पनि केही चिज भने दिलदेखि मेटाउन सकिन्न। प्राय मानिसहरू दुई कुरादेखि ग्रसित हुन्छन्, एक सपना र दुई यथार्थ। सपना पुरा गर्न मानिसले तकदिरको भरोसा गर्छ र यथार्थ हुनुमा तकदिरलाई नै बढी विश्वास गर्छ। मेटाउन मिल्ने इरेजर पाउने भए नाम एउटा म पनि अवश्य मेटाउँदो। उसको नाम अझ मायाले भन्नुपर्दा त्यसको नाम, जुन नामै सुनेर म उसलाई प्रेम गर्न थालेको थिएँ। कतिपय मान्छे यस्तै नामहरू मेटाउने चक्करमा पुरा जिन्दगी नै मेटाइदिन्छन्। जिन्दगी मेटाउन हिँडेको एक यात्रीको डायरीबाट। विभिन्न ट्रान्जिट हुँदै सिन्नीबाट नेपाल फिर्दै थिएँ। 5 वर्षपछि आफ्नो देश फर्कनुको उत्सुकताले फुरुङ्ग थिएँ। मन हलुका अनि खुसी थियो। जेरी जस्तै हलुका, ऊ जस्तै खुसी। जेरी मेरो सानो कुकुर, टम एन्ड जेरीको पात्र चाहिँ सानो, उस्तै सकसके, उस्तै माया लाग्दो। अफ्रिकी मुलुकमा बाढी पीडितलाई सहयोग गर्न जाँदा मडागास्कर देशकी एक वृद्धाले जेरीलाई उपहार स्वरूप दिएकी थिइन्। अहिले मेरो एक्लोपनको साथी बनेको छ। जेरी सँगै हुँदा मलाई कहिल्यै एक्लो महसुस हुँदैन। त्यसैले थुप्रै झन्झट मोलेर भए पनि साथै लिएर आएको छु। ऊ यति बेला मेरो काखमा छ। आमाको काखमा चुलबुले बालक चाहिँ मस्त छ। सेता रौँले झपक्कै ढाकिएको अनुहारबाट चिम्सा आँखाले विमानभित्रको दुनियाँ निहालिरहेको छ। बेला बेला मेरो अनुहार हेर्दै जिब्रो बाहिर निकाल्छ। बेला बेला यताउति हेर्दै उक्त जिब्रो ओठमा लेपार्छ। घरिघरि पल्लो सिटमा निधाएको बच्चालाई मनमोहक आँखाले हेर्छ। घरिघरि ती मायावी आँखाहरूलाई किताब पढिरहेको यात्रुतर्फ लैजान्छ। उसको स्वभाव मेरो छेउमा रहेकी विदेशी महिलालाई मन परेछ क्यारे। जेरीलाई हेरेर मुस्कुराइरहेकी हुन्थिन्। सुरुमै हाउ क्युट पप्पी भनेर प्रेमपूर्वक सुमसुमाएकी पनि थिइन्। हजारौँ फिटको आकाशमा उडिरहेका थियौँ। विमान बतासिँदै थियो। आकाशमा बादलका चुप्पाहरू छेड्दै आकाशको निलो चमकलाई उधिन्दै जहाज अवतरण हुन करिब 1 घन्टा बाँकी हुँदो अचानक गडबडी देखा पर्छ। जिउ सिरिङ्ग हुने गरी ठुलो टर्बुलेन्स आइपर्छ। जहाजले दिशा परिवर्तन गर्छ र दाहिनेतर्फ मोडिन्छ। यात्रुहरूमा तरङ्ग उत्पन्न हुन्छ। भय देखा पर्छ। डरको बादलले सर्लम्मै छोप्न पुग्छ। चिच्याउन थाल्छन् कति त। कतिका आँखा सिमसार झैँ ओसिला बन्न पुग्छन्। मेरो छेउकी महिला रुन सुरु गरिसकेकी थिइन्। उनी कुममा टाँसिने गरी आइन्। उनले लगाएको ह्याटले मेरो घाँटी सुन आइपुग्छ। झ्याल बाहिरको कालो बादलको डिस्कोतिर नजर पुर्याएकी छिन्। चस्मा मिलाउँदै अनुहार बिगारिन्। उनका हात लगलगी कामिरहेका छन्। शरीर र खुट्टाले हातको गतिलाई पछ्याउन थाल्छन्। लौन के हो यस्तो, कसैले काँपेको आवाज निकालेको सुन्छु। वाट द हेल इज गोइङ अन, पढ्दै गरेको किताबलाई काखमा राखेर अर्को कोही बोल्छ। यस्तैमा जहाजकै कोल्टे पर्छ। ह्याटले मेरो घाँटीमा जोरसँग रगट्न आइपुग्छ। मनले धैर्यता गुमाउन आँटेको हुन्छ। यस्तैमा पशुपति नाच जप्न थाल्छु। सारा पितृ सम्झिन्छु। नाम सुनेका सबै देवी देवता कल्पन्छु। हे यसु प्लिज सेभ अस, एकजना वृद्धले नाति नातिना जस्ता देखिने आफ्ना कलिला केटाकेटी अँगालिन्। यतिकैमा सूचना जारी हुन्छ। डियर लेडिज एन्ड जेन्टलमेन, केही प्राविधिक गडबडी आएको छ। हामी सेफ रहन सक्दो प्रयास गर्नेछौँ।
कृपया सबैजना आफ्नो सेफ्टी मेजर्स तयारी अवस्थामा राख्नुहोला। साथै यस्तो अवस्थामा समयमता र भगवानको आशीर्वाद नै हामीलाई बसाउको बाटो हुनेछ। त्यसैले पनि नातिनु हुन सबै यात्रु महानुभावलाई अनुरोध गर्न चाहन्छौँ। यो सुनेपछि जन यात्रुहरूको मनोदशा कस्तो भएको हुँदो, जेरी हातबाट तल चिप्लिँदैछ भन्ने थाहा हुँदा हुँदै पनि उसलाई माथि तान्न सकिरहेको थिइनँ। ऊ चनाखो हुँदै मेरो भावभङ्गी हेरिरहेको थियो। जब सासले मृत्युको सङ्घार देख्न थाल्छ तब आसले मात्र जीवन देख्दो रहेछ। सासको गति क्रमशः बढ्दै गइरहेको थियो। धमिलिँदै गएर नजर फुङ्ग उड्न पुग्छ। आफ्नो जीवनप्रति गरेका हरेक असन्तुष्टिलाई चटक्कै बिर्सन्छु। केवल जीवनप्रति गहिरो माया लागेर आउँछ। सांसारिक मोहले लतपतिएको मनले यति बेला भने प्राणको मात्र विकल्प खोजिरहेको छ। म सबैभन्दा डराएको जीवनको पहिलो पल यही हो र कहानी यहीँबाट सुरु गर्छु, किनकि हर मानिसको जीवन डरबाट सुरु हुन्छ। हर कोहीको जीवनसँग डर सापेक्षित भएर बसेको हुन्छ। जसले डरबाट माथि उठेर आफूलाई परिचालन गर्छ उसले जीवनमा धेरै कुरा हासिल गर्ने क्षमता राख्दछ। आजसम्मको सङ्घर्षमा मेरो निम्ति डरले फाइदा नोक्सानी दुवैको करिब बराबर हिसाब राखेको छ। जिन्दगीको गाडी थुप्रै ठाउँमा दुर्घटना भए पनि उइकिन छोडेको छैन। यो अन्तिम लागेको घटनाबाट पनि पुनः जीवनमा फर्कने मौका पाएँ र यसरी नै फेरिने प्रत्येक सासलाई अवसरको रूपमा लिन भएको छु। टर्बुलेन्स समाप्त भएपछि विमान पुरानो गतिमा फर्किन्छ। यात्रु लामो सास फेर्दै पुरानै स्थितिमा फर्कने प्रयास गर्छन्। तैपनि कहीँ कतै अनुहारमा अँध्यारो बादल दुम्मिएको छ, भएको चिन्ह थोपरिएको छ। नयाँ सूचना स्पिकरमा बज्छ, डियर लेडिज एन्ड जेन्टलमेन, वी आर सेफ नाउ। मेरो शरीरमा बगिरहेको करेन्ट स्थिर हुने क्रममा छ। बिस्तारै लामो सास लिँदै शरीरको आसन मिलाउँछु। डर क्रमशः भाग्दै जान्छ। जेरीलाई यसै गरी काखमा सजिलो हुने गरी तान्छु। ऊ पनि खुसी भएको नक्कल गर्छ। यस्तो बेला मलाई सधैँ जिब्रोले स्पर्श गर्न खोज्छ। मेरो हात र औँलामा उसको तातो जिब्रो सलबलाउँछ। चिप्ले किरा झैँ उसको जिब्रो हत्केलाबाट पाखुरामा बढेपछि औँला चिसो हुन्छ भने पाखुरा तात्न थाल्छ। छेउकी महिला चस्मा निकालेर आँसु पुस्दै आफ्नै पुरानो पोजिसनमा फर्किन्छन्। खासुलीबाट निस्केको सर्प जसरी बादलको खोलबाट जहाज बिस्तारै निस्कन्छ। जहाजका पखेटामा अल्झिएका बादलका केही सर्कालाई हावाले पन्छाएर टाढा पुर्याइदिएको छ। आकाशको परिदृश्य निलो देखिन्छ। तलको दृश्य निहाल्छु, हरियो जङ्गल सकिन्छ। रङ्गी सङ्गी घरहरूको जङ्गलमा नजर प्रवेश गर्छ। काठमाडौँको कङ्क्रिटमा आँखा पुग्छ। बिस्तारै त्यो फैलिँदै जान्छ। नागबेली जस्ता सडक क्रमशः देखिन थाल्छन्। सुन्तले घामले रङ्गिएको आकाश र त्यसैको कोलाहासमा बत्तीदै उडेका पन्छीहरूको दृश्यले आँखालाई शान्त पारेर उतैतिर खिचिरहेका छन्। मनमा प्रचुर उमङ्ग हावी भइरहेको छ। प्रेमको सहयात्रामा निस्कदाको हर्ष विभोर मन जस्तै अब त आइहालियो भन्ने लाग्यो। एक प्रकारको खुसी सलबलाउँदै आउँछ। घामको स्पर्शले हिउँ पग्लिएर बग्न सुरु भएको पानी जस्तै खुसीको मात्रा बढ्दै जान्छ। यदि खुसी पानी हुन्थ्यो त यति बेला एउटा शान्त तलाउ बनेको भान हुन्छ मनमा। बाख्राका कलिला पाठा सौरमा उफ्रिँदै आए जस्तै मन भित्रभित्रै उफ्रिरहेको छ। जीवनले आफूलाई दिएको सुमन, आफूले जीवनलाई दिएको कसिलो अङ्गालो, भगवान्ले पहिलोपटक सुनिदिएको यस पुकारले नसामा लट्ठिएसै भएको छु। कुनै मदिरा र चुरोडको नसाले दिने आनन्दभन्दा यसमा बढी मजा थियो। साँस पर्ने बेला भएको छ। केही बेरमा पिस सडकलाई नाङ्गो पाइतालाले कुल्चिए झैँ जहाजले सहरको छरिएको बिस्तारालाई कुल्चिन जाँदै थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सपाट भुइँलाई छोइ नसक्दै मधुरो घामले अन्तिम सुम्बन दिन्छ। जहाजले हावाको राज्य छोडेर जमिनमा विश्राम लिन्छ। खुम्सिएका अनुहार तङ्रिँदै उठ्छन्। म जस्तै उनीहरू पनि गल्ली नाप्दै ढोकासम्म पुग्छन्। एयर होस्टेसले गरेका विदाईका हात र मुस्कान दिएका ओठलाई धन्यवाद दिँदै यात्रु बाहिर निस्कन्छन्। नाकमा पर्फ्युम र मेकअपको बासना बोकेर मिठो हावा नासिरहेको छ। यस्तैमा समय ढल्किन्छ। समयसँगै मुड पनि बद्लिँदै जान्छ। अघिसम्म देखिने घाम हराइसकेको छ। सुन्तले आकाश रङ बदलेर कालो बनेको छ। रङ बदलेको आकाश रित्तो भएको छ। अघिसम्म उडिरहेका सरी छैनन्। आकाशको रित्तोपना मनले महसुस गरेको छ। मन पनि रित्तो भनिदिन्छ। अघिसम्मको रौनक हराइसकेको छ। अन्धकारले लपेट्ने बेला नोस्टाल्जियाले एकाएक समाउन थाल्छ। पछाडिबाट आई कसैले एक्कासी आँखा छोपिदिँदै चाहिँ
डायरीमा कतै लेखेको हराफ सम्झिन्छु, सायद 6-7 वर्ष पहिले लेखेको हुनुपर्छ। आजको आकाश अनि यो मन उस्तै भएको छ, मतलब यो होइन कि मेरो मन आकाश जस्तै ठुलो भएको छ। आज आकाशमा तारा छैनन्, आकाश रित्तो छ। रित्तो चिजमा धेरै कुरा अर्छन् भन्ने सुनेको, तिमीले पनि सानी हुँदा रित्तो खल्तीमा कति धेरै चक्लेट बोकेर हिँड्थ्यौ होला, रित्तो झोलामा कति धेरै कापी किताब बोक्यौ होला। मन मात्र यस्तो चिज रहेछ जुन रित्तो हुँदा केही अट्दैन। तिमी नअटाएको यो मन रित्तो छ, वा हुनसक्छ रित्तो मनमा तिमी नअटाएकी औली, जस्तो कि रित्तो मन्दिरमा भगवान् बस्दैनन् रे, त्यसैले त महँगा महँगा मूर्ति बनाइन्छ होला। हजारौँ ताराहरूको संयोजनमा एउटा विशाल पानको पात बनाइदिउँछै लाग्छ, तर आकाश रित्तो छ मेरो मन जस्तै, भगवान् नबस्ने मन्दिर जस्तै। ट्याक्सी चालकहरू आएर कहाँ जाने भन्दै सोधिरहन्छन्, म भने उनीहरूको उत्तर समेत नदिएर साथी निरको प्रतीक्षामा बस्छु। निर अधिकारी एकदमै सरल व्यक्तित्व, मेरो अनन्य मित्र जो मेरो भावना सहजै बुझ्छ, साथीमा ऊ जस्तो सायद बिरालै भेटिन्छ। हाम्रो मित्रताको सुरुवात कक्षा 8 भएको थियो, उसले नै हो मलाई जीवन जिउन सिकाएको। ऊ आफूले जे चिज पाऊँ भन्ने सोचेको हुन्छ त्यो मलाई पनि मिलोस् भनेर कामना गरेको हुन्छ। उसँग आज करिब 5 भेट्दैछु, रातभरको प्रतीक्षापछि धरतीले सूर्यको स्पर्श पाए चाहिँ केही बेरमा मेरो प्रतीक्षाले निरको सामिप्यता पाउँछ, मधुरो साँझमा पनि उसको अग्लो शरीर सही पहिचान गर्न सक्छु। उत हात फैलाउँदै नजिकिन्छ र अङ्कमालमा भेटिन्छ, धेरै वर्षको अत्यासलाई उसको अङ्गालोले केही मेटाइदिएको महसुस हुन्छ। एयरपोर्टबाट हुइकिन्छौँ सामान राख्नका लागि ऊ बस्ने ठाउँ लाजिमपाडतिर, र जेरीलाई निरकै ठाउँमा छोडेर हामी बाहिर निस्कन्छौँ। साँझ भन्न मिल्ने अँध्यारो सुरु भएको छ, उदेक लाग्दो साँझ, त्योभन्दा उदेक लाग्दो त काठमाडौँको धुलो। हामी एउटा रक बारमा छिर्छौँ, मधुरो प्रकाश पोखिएको फराकिलो हलभित्र प्रवेश गर्छौँ। भिन्न डिजाइनका सोफा र सोफाले घेरिएका टेबलले हामीलाई एकसाथ स्वागत गरिरहेका छन्। निर एउटा सोफामा बस्छ, उसको सामुन्ने हुने गरी म बस्छु। टेबलमा मिनरल वाटरको बोतल पहिलेदेखि नै राखिएको छ, वेटर हातमा मेनु लिएर हामी सामु आउँछ। सिलिङका बत्ती ठोकिएका निरका चम्किला आँखामा हेर्दै शब्द कम इसारा ज्यादा मिसाएर बोल्छु, आजको अर्डर बोसको भयो म त्यही लिन्छु। उसले मेरो इसाराको भाषा आजसम्म पनि पुरानै पारामा बुझ्छ। कक्षा 8 मसँग एकदमै मिल्ने अर्को साथी पनि थियो, सद्दाम साक्ये। सद्दाम र निर त अझै बसैदेखि सँगै हुर्किएका थिए। म नेपाल फर्किनेको कारण हो निरको बिहे, उसको केही दिनमा बिहे हुँदैछ। कति छिट्टै निरले बिहे गर्ने दिन आइपुगेको, सद्दाम पनि केही दिनमा नेपाल आउनेवाला छ। निरको बिहेमा मुटु फुटुन्जेल रक्सी खाने अनि नाच्ने भनेर पहिलेदेखि नै योजना बनाउँदै आएका थियौँ, तर हामीलाई हुनेवाला भाउजू को हो भनेर चाहिँ उसले भनेको छैन। निरको कपाल घुम्रो भएको हुनाले सद्दामले उसको निकनेम चाउचाउ राखिदिएको थियो। चाउचाउको बिहेमा एक कार्टुन बियर त म एक्लै पिइदिन्छु, सद्दामले अझ थपेको थियो। सालीहरू त छन् होला नि हामीसँग लजाउँदै नाच्ने खालका, म यस्तै सोचमा डुब्दै गर्दा निरले अर्डर टिपाउँछ। अरू पनि केही सर, वेटर एकैछिन मूर्तिवाद उभिन्छ, अहिलेलाई यति लिँदै गरौँ न, निरले निधारमा हत्केला रगर्दै भन्छ। अरू केही लिने हो र अभि, अरू पछि भन्दै गरौँला, वेटर बिलाउँछ। निर र सद्दाम नै थिए मलाई सुयोनासँग पहिला बोल्न उक्साउने। सुयोना सुन्दरताको परिभाषाबाट बिल्कुल माथि रहेकी माया लाग्थी युवती। सुयोना साँच्चीकै सुन्दर थिए, अग्लो कदको पातालो शरीर, सिल्की कपाल, सर्पका चाहिँ नसालु आँखा, मन लोभ्याउने आँसु, हाँस्दा दुवै गालामा पर्ने खोपिल्टा, दाहिने खोपिल्टाको छेउमा रहेको सानो कोठी मेरो मस्तिष्कमा सधैँ ताजा रहन्छन्। दामित्री फुपूले पस्किने साझी भाजस्तै। स्कुलमा धेरै केटाहरू सुयोनाको पछि लागेका थिए, त्यो भिडमा म पनि थपिन पुगेको थिएँ। मलाई सद्दाम र निरले उक्साएकै भरमा बेलुन जस्तो हलुका भनेर प्रेमिला हावामा उड्न पुगेको थिएँ। यसमा उनीहरूलाई न गाली गर्न सक्छु न त धन्यवाद नै दिन सक्छु। हल मधुरो प्रकाशले भिजेको छ, सिलिङका बत्ती बकुल्लाका टाउका जसरी घुम्दै नासिरहेका छन्, जसले हललाई चञ्चल बनाएका छन्। टेबलहरू भरिँदै गएका छन्, कुनैमा त रक्सीले लट्ठिएका मान्छेहरू ठुलो स्वरमा गफ पिठिरहेका छन्। बेला बेलामा उनीहरूका ननभेज शब्दहरूले कानलाई चिथोर्न आइपुग्थे,
सिडनीमा रहँदा छेउछाउ प्राय गोराहरूले भरिने गर्थे। यति बेला भने आफ्नै देशका मान्छेले भरिँदा आफ्नोपनको महसुस ज्यादा भइरहेको छ। हामी नजिकैको अर्को टेबलमा युवतीहरू छन्। त्यहाँबाट आइरहेको आवाजले अघिदेखि नै मेरो ध्यान खिचिरहेको छ। यद्यपि अनुहार छुट्याउन सकिने खालको उज्यालो छैन, काला टाउका जुन मधुर प्रकाशमा केही फोटोजेनिक देखिन्छन्। मौका छोपेर सिलिङका बत्तीले ती टाउकामा डाइभ हानिरहेका छन्। कपाललाई केही बेर रङ्गीन बनाएर जान्छन्। हल्को बिट समाएर स्टेज शानदारसँग उठेको छ। पर्फर्मेन्सका लागि एउटा ब्यान्ड तयारी अवस्थामा छ। ब्यान्डका सदस्य गिटार, माइक लगायत अन्य बाजाहरूमा केन्द्रित छन्। औँलाहरू गिटारका तारमा ठोक्किन तमतयार छन्। भोकलिस्ट सङ्गीतले जादु पोख्ने खालको रहेछ भन्ने चाल पाए। गाउँदै गर्दा उसको गर्दनमा कपाल उफ्रिरहेको छ। स्टेजमाथि सिसी क्यामेरा चाहिँ घुम्ने बत्तीहरू घुमिरहेकै छन्, जसको प्रकाश ग्राहक भिडमा पोखिन आइपुग्छ। नुहाउँदै गरेको शरीरमा सावरका छिद्राबाट पानी परे चाहिँ मलाई स्टेजका कलाकार, टेबलका युवती र आइपुगेका खानेकुराले एकसाथ तानेका छन्। मेरो नजर सबैमा पालै पालो घुमेर पुनः युवतीमै पुगेर रोकिन्थ्यो। ओ निर, हेर्न त्यो केटी कता कता देखे जस्तो लाग्यो यार। सायद म उसलाई पहिले कतै देखेको थिएँ। खै कता? उसले टाउको घुमाएर हेर्छ। मतिर फर्किएर मेरो कुरालाई हाँसोमै सीमित राख्ने तवरले ऊ हाँस्छ। अब नेपाल आएको छस्, सबैलाई चिन्ने भइहालिस् नि। बी सिरियस म्यान, आई गेस्ट आई नो हर। ह्या छोड्न अहिले, बरु उताको मजाले। निर सङ्गीतको तालमा टाउको हल्लाउँदैछ, हल तातिरहेको छ। मेरो आँखाको केही फुट सिधा अगाडि रङ्गीन भित्तो छ। त्यसमा कोरिएको मारियोनाको चित्रले मलाई सिडनीको एउटा बार सम्झायो, जहाँ प्राय प्रत्येक विकेन्डमा एन्ना र म जाने गर्थ्यौँ। एन्ना ब्रुनेट, जसको कारणले म अहिले यो अवस्थामा छु भन्न करै लाग्छ। अँ, भर्खर पो सम्झिएँ। एन्नालाई त म नेपाल पुगेँ भनेर म्यासेज गर्न पनि भुलेछु। मोबाइल निकालेर म्यासेज गर्छु। खल्तीमा मोबाइल राखिसकेपछि पुनः आँखा भित्तामा सलबलाउन थाल्छन्। चित्रमा मेटालिका, एसिडिसी ब्यान्डका लोगोहरू स्पष्ट देखिएका छन्। मान्छेको खप्पर र हड्डी, जसले खतराको सङ्केत जनाउँछ, त्यसलाई पनि लोभलाग्दो किसिमले उतारिएको छ। कालो क्यानभासमा खप्परको चित्र चुपचाप अडिएको छ। टाउको घुमाउँदै जाँदा बब मार्लीको एक्लो तस्विर हाँसिरहेको देखेँ, जहाँ स्टेजबाट घङ्किरहेको गीत र हुक्काको धुवाले सामूहिक स्पर्श गरिरहेका छन्। स्टेजको छेउमा एउटा ढोका छ, जहाँबाट केही युवा युवती ओहोर दोहोर गरिरहेका छन्। फर्की फर्की नहेर मलाई तिमी भने गीत बजिरहेको छ। ख्याल गरेर हेर्दा गायकका घाँटीका नसा फुलेका छन्। प्रकाशमा ती नसा निला देखिन्छन्। भित्रको रगत देखिन्थ्यो भने त्यो पनि निलै देखिँदो, टाढा कतै बगिरहेको नदी जस्तै। खुट्टाको जर्नीलाई लक्साउँदै उसले हाई नोटमा गीत तान्दा मेरो नजर भने उही युवतीको वरिपरि नासिरहेको छ। यस्तैमा बित्यो एक घन्टा। रित्यो बोतल, थपिए अन्य अर्डरका खानेकुरा। अँ, अब त भन् भाउजूको नाम। त्यो त तिमीहरूलाई सरप्राइज हो केटा, उसले भन्यो। जन्त जाँदा थाहा पाइहाल्छस् नि, के हतार गर्छस्? अझै पनि गोफे राख्छस् त? गिफ्ट सरप्राइजमा खोल्दा जति मजा आउँछ नि, सुरुमै त्यो बारे थाहा भए त्यति मजा आउँथ्यो त। धेरै सरप्राइजका कुरा नगरी भन्न ए, मैले कर गर्छु। ऊ हाँसे जस्तो मात्र गर्छ, तर केही नबोली फेरि बोल्छु। कसम खाएर भन् त, धारणा साँच्चै होइन? होइन, किन, के भयो नि उसँग? भन्छन् तकदिर कोरिदिने अर्कै हुन्छ, अर्काले कोरिदिएको तकदिर कस्तो हुन्छ। भो डाइलग नछाड, बरु भन्न के, कति सस्पेन्स राख्छस्? अझै थप्छु, सद्दामले जसरी पनि सोधेर खबर गर भनेको छ। धैर्य गर्न भन्न उसलाई पनि, निर्बोल्दा सानो पज लिँदै चिकन क्रिस्पी टोकिरहेको हुन्थ्यो। म सलादलाई हातमा लिएर यत्तिकै सलाउँदै थिएँ। उसले केही बोल्ने भावमा मेरो आँखामा एकछिन हेऱ्यो, तर पनि केही बोलेन। नजर अन्तै मोड्यो। उसको यो इसारा भने मैले बुझिनँ। गीत बजिरहँदा हामी बोलेको भने केही सुनिँदैनथ्यो, यतिसम्म कि मैले बोलेको कति कुरा त म आफैले बुझेको थिइनँ। न्यापकिनमा लेखेर एउटा गीत फरमाइस गरेँ। त्यो गीत बज्दै गर्दा उक्त युवतीले मतर्फ चिनेजै नजरले हेरी। गीत सकिसकेपछि निर बरन्डा निस्किने ढोकातिर बढ्यो। मैले उसलाई पछ्याएँ। बाहिर बरन्डामा चुरोट खानेहरूको भिड छ। भित्र बजिरहेको आवाज त्यति मजासँग सुनिएको छैन। धुवाले रङमङ्गिएको उक्त ठाउँबाट तलको सडक स्पष्ट देख्न सकिन्छ। ट्याक्सी, कार, बाइक आदि हतार हतारमा कुदिरहेका छन्।
निरले सुरुवर सल्कायो, धुवाँ तानेर छोड्यो। जुनेली प्रकाशमा धुवाँ पातलो झिल्ली जस्तो देखियो। एक कुना तन्किँदै गएर त्यो धागोको त्यान्द्रो जस्तो बन्छ, पछि सुडिएर त्यो हावामा उड्छ। त्यहाँ केही पुरुषबीच दुई स्त्री धुवाँसँग रमाएका छन्। यति नै बेला अर्की युवतीको खाइलाग्दो फिगर ढोकाबाट बाहिर निस्कन्छ। यसो ख्याल गरेर हेर्दा अघि टेबलकी युवती भन्ने ठम्म्याए, निर भने चुरोट तान्नमै मग्न छ। अनि तैँले थाहा पाइस् त, सद्दामले गाँजा खान छोडेछ नि, निरले भन्यो। खै मसँग पनि त्यही कुरा गर्थ्यो, तर मैले चाहिँ पत्याइन, त्यसैमा जोडेँ। के भयो, फोक्सो स्याचुरेट भयो क्या हो स्मोकले? होइन, लास्टै फिलोसोफी दिइरहेको थियो, तँलाई भनेन। विलले मलाई यहाँसम्म आइपुग्न धेरै सहयोग गर्यो, तर मैले यसलाई केही दिन सकिनँ रे। हामी दुवैजना हाँस्यौँ। विललाई जति बुझ्न खोज्यो उति कम्प्लेक्स रहेछ यार भन्दै थियो आज, निरले थप्यो। मेरो ध्यान भने उही युवतीले खिसिरहेकी थिए। आखिर यो को, पहिले कता देखेको हो? अनुहार हेरेँ। जुलेरी प्रकाश भए पनि मान्छे चिन्न नसकिने अँध्यारो थियो। उसमा सलबलाउन लालायित नजर थुतेर आँखामै हाल्छु अनि निरलाई भन्छु, धेरैमा आउँदा त यो ठाउँ कति परिवर्तन भएछ। कुन ठाउँ? यो रेस्टुरेन्ट के त? ए, उफिस आँस्यो बाँकी चुरोट मलाई थमाउँथे भन्यो। अनि के देश चाहिँ परिवर्तन भयो जस्तो लागेन? अँ, त्यो त पछि नाति नातिलाले भन्ने कुरा हो, चुरोटको एक सरको तानेपछि धुवाँ छोड्दै भन्छु र पुरानै कुरातर्फ जोडिन्छु। म यो रेस्टुरेन्टमा पहिला पनि एक दुई पटक आएको थिएँ। खोइ हामीलाई त कहिले भनिनस्, एक्लै कि सुयोनासँग? एक्लै पनि सुयोनासँग पनि। सुयोना शब्द उच्चारण गर्दा भने मेरो आवाजको भोल्युम डिजेले स्लाइड गरेर मधुरो पारे जस्तो सुनिएको थियो। ए, हामी यहाँ आउनुको रहस्य यो पो हो, उसले भन्यो। तल सडकमा ट्याङ्कर घुडेको आवाज सुनियो। चुरोटको ठुटो जुत्ताले कुल्चिँदै उतैतिर हेरेँ। ट्याङ्करको पछिल्लो भागबाट पानीले पिचकारी मारिरहेको थियो। पोलमा बलेका बत्तीको प्रकाशमा त्यो इन्द्रेडी जस्तो देखिएको थियो। त्यसको फोटो आँखामा भिजेर स्प्लास गरेँ। यस्तो दृश्य ठिक एक चट्टानमा पानी परेर उछिटिँदा देख्न सकिन्छ। उक्त दृश्यले मलाई 7 वर्ष अघिको सुन्दरी जल डोर्याएर लैजान्छ। यसरी पुराना दिनको सम्झनाले नोस्टाल्जिक हुँदै थिएँ। ओ हिरो, शरीर यहाँ, दिमाग चाहिँ कता नि? निले झस्कायो। पुराना दिन सम्झिएँ के भने त उही विगत, अहिले सम्झेर चित्त बुझाउन बाहेक के नै पो गर्न सक्छस् र? के गर्नु, लागेको बानी सम्झिने र बिर्सनेको हिसाब किताबमा चलेको जिन्दगी नै हो आखिर। तर सम्झिँदा पनि यादहरूले आनन्द त दिन्छन् है, उसले थप्यो। त्यही त समस्या छ, यादहरूले नै जिन्दगी कट्ला जस्तो भइसक्यो। बारमा पनि कति भावुक हुन्छन् मान्छेहरू, ऊ हाँस्यो। यति भनिसक्दा उसले मेरो ढाडमा सुमसिमाएको थियो। टाउको घुमाएर हेर्दा ब्याकग्राउन्डमा युवती चलमलाइरहेकी थिए। उसको हातमा चुरोट देखेँ। अरू मानिस चाहिँ ऊ पनि मस्त धुवाँसँग खेलिरहेकी थिए। चुरोट सकेर सरासर भित्र छिर्से। मलाई उसँग बोल्न मन लाग्यो, अहिलेसम्म रोकेर राखेको मन अडिन सकेन। हेलो, एक्सक्युज मी प्लिज, युवतीको पछि लाग्दै बोलाउँछु। एकनासले बजेको म्युजिकले मेरो आवाज बालुवाले पानी निलेसरी निलिदिन्छ। मैले बोलाएको उसले सुनिन, सरासर आफ्नै सुरमा अगाडि बढिरही पुनः प्रयास पश्चात भने फर्केर हेरी। यति बेला उसको अनुहार स्पष्ट देखेँ। पक्कै यो त चिनेको अनुहार हो। प्रकाशको निलो रङ उसको अनुहारमा छापिएको छ, जसले त्यो आश्चर्यचकित मुहारलाई अझ तेज बनाइदिएको छ। ठिक त्यति नै बेला मुस्कान र आश्चर्यको सम्मिश्रणमा उसको ओठ सुकेर फुट्न आँटेको सुन्तलाको केस्रा चाहिँ छुट्टिन्छ। सेतो दाँत पनि निहिलै देखिन्छन्। अझ विश्वास नलागेर उसको देब्रे हातको पाखुरा हेर्ने अनुमति मागे। त्यहाँ उनीउको ट्याटु खोपिएको पाएपछि बल्ल आफैलाई विश्वास भयो, ऊ रेनेसा नै रहेछ। म तिमीसँग केही कुरा गर्न चाहन्छु। यति बेला म्युजिक रोकिएको थियो। हामी हलबाट बाहिरी गल्लीमा निस्कन्छौँ। हातमा रातो पर्स टेबलबाट उठाएर लिएकी थिए। अहिले म साथीहरूसँग छु, अर्को कुनै दिन भेटौँला। पर्सबाट एउटा भिजिटिङ कार्ड निकालेर दिए। त्यहाँ प्रश्न लेखिएको थियो, रेनेसा पराजुली, रिदम ज्वेलरी, न्यु रोड, काठमाडौँ। रिदम? ठिक रेनेसाको आँखामा हेर्दै भन्छु, मेरो छोरो। अरे, बिहे गरिसक्यौ? कहिले? मेरो आश्चर्यजनक भाव देखेर उफिक्क आँसु आँसेकी थिए। होइन, बिहे नगरी नै जन्माएको छोरो, तल्लो ओठ टोक्दै जिस्काउने भावले आँखाका साइजकै घटाएकी थिए। यसमा सम्पर्क गर्दा हुन्छ? कार्ड हेर्दै सोधेँ। किन छुट्टिने हाउभाउमा ऊ भन्छे, यत्तिकै दिए जस्तो लाग्यो र? मलाई उसँग धेरै कुरा गर्नु छ, उसलाई त्यो नलागेको हुनसक्छ, ऊ हरभित्र शीर्षे। रेनेसाले मलाई धेरैमा भेटेकी छ, तर पनि धेरैमा भेटे जस्तो उत्सुकताको कुनै प्रतिक्रिया जनाइन। मानौ म उसको जीवनमा त्यति खास मान्छे नै होइन,
कार्डलाई खल्तीमा हालेर पुनः बरन्डामा निस्किएँ। अर्को चुरोड सल्काएँ। केही सर्कोमै चुरोड सखाप भयो। चुरोड थपिने र सकिने प्रक्रिया चलिरह्यो केही बेर। मथिङ्गलमा पालैपालो रेनेसा, सुयोना र एन्ना आउँदा अघिदेखि लागिरहेको थियो आखिर कोही भेटिने त कोही छुट्टिनेमै जिन्दगी चल्दो रहेछ। धेरै वर्ष पहिले, हो धेरै वर्ष पहिले, सम्झिएर भन्नुपर्छ, पहिले प्रेमिका रेनेसालाई मैले असाध्यै माया गरेको हुँ। थाहा छैन मान्छेहरू त्यसलाई प्रेमभन्दा मान्छन् या मान्दैनन्। यद्यपि 5 कक्षा पढ्दैमा मेरो प्रेमको यात्रा सुरु भएको थियो। त्यो कलिलो उमेरमा पनि यस्तो प्रेम हुन्छ भनेर कतिलाई पत्यार नलाग्न सक्छ। म पनि उनीहरूलाई केही बुझाउन सक्दिनँ। प्रेममा पर्दा आफूलाई त्यस्तो नलाग्ने रहेछ जसले प्रेममा छु भन्ने ज्ञात गराउँथ्यो। लाग्थ्यो त केवल रमाइलो, जे चिज पनि आनन्दको, शरीर बेला बेलामा काउकुतीले बिथोल्ने। यद्यपि त्यति बेला कसैले तेरो कसैसँग लभ परेको छ भनेर सोध्थे भने सायद अल्मलिन्थे होला, किनकि लभ भन्ने शब्द हेर्दा जति सरल देखिन्छ त्यसको भाव कति जटिल हुन्छ बुझेको थिइनँ। प्रेमको वास्तविक अनुभव नै थाहा थिएन, बाल मस्तिष्क न हो। प्रेम गरेकै भए पनि त्यसको समीक्षा कसरी गर्न सकिन्थ्यो र? तैपनि लाग्छ त्यति बेला म साँचो प्रेममा रहेछु यो कुरा पछि मात्र महसुस भयो, जुन कुरा मैले पीडाबाट बुझेँ। रेनेसाले ब्रेकअप दिएर गएको भोलिपल्टसम्म पनि नरमाइलो लागिरह्यो। 2 वर्षसम्म चलेको प्रेम सटक्क छोडेर जान कसरी सकी भन्नेमा नै असहमित थिएँ। संसारमा सबैभन्दा गाह्रो अध्ययन भनेको मनको अध्ययन हुँदो रहेछ। त्यति बेला बल्ल तल्ल किताब पढ्ने उमेरले अरूको मनको अध्ययन गर्न कसरी सक्नु र? सकिनँ। त्यो पीडालाई जसरी भोगेँ उसले पनि उसै गरी भोग्दै होली भन्ने सोचेको थिएँ। केही दिनसम्म ऊ फर्किन्छ कि भनेर पनि कुरेँ, तर सबै इन्तजार सफल हुन्छन् भन्ने पनि कहाँ हुँदो रहेछ र? मेरो अपेक्षा पनि सही रहेनछ। उसले आफ्नै बाटो भेट्याइरे भन्ने सुनेपछि झन् बढी दुःख लाग्यो। सुरुमा माया खासै नरहेको लागे पनि गुमाए भन्दा पिर पर्दो रहेछ, त्योभन्दा दोब्बर पिर पर्दो रहेछ उसलाई अरू कसैले पाएको सुन्दा। रेनेसाको नयाँ प्रेमीप्रति जलन भएर आउँथ्यो, छातीमा तिखो सुल रोपिएको महसुस हुन्थ्यो। त्यति बेला सानै त थिएँ, यस्तो कुरा कसलाई सुनाउनु? स्कुलमा केटाहरूलाई सुनायो भने आँसुको पात्र बन्ने पक्का थियो, त्यसैले सुनाउन कसैलाई सकिनँ। पछि आफैले आफैलाई सम्झाएँ। मनमा इख लिएको थिएँ, मलाई छोडेर जोसँग नाता जोडेकी छ उसको लागि एक प्रतिस्पर्धी बनेर जिउनु छ। रेनेसालाई फिल्मका हिरो हिरोइन खुब मनपर्थे। प्रत्येक हप्ता नयाँ नयाँ फिल्मका पोस्टर किन्ने गर्थे, तिनलाई एल्बममा सजाएर राख्थे, कहिलेकाहीँ मेरै अगाडि पोस्टकार्डमा उनीहरूको निधार सुमेर भन्ने गर्थे, ओ माई ड्रिम बोय, तिमीलाई जीवनमा एकपटक भेट्न पाए त? जिस्काउँदै सोध्थेँ, भेट्न पाए के? आई लभ यु भन्थे। ए हो र? चित्त दुखेको स्वरमा भन्थे। अनि तिनीहरूका पनि आफ्नै प्रेमिका होला नि, भए के त? आफूले त भन्ने हो, उनीहरूले तिमीलाई माया गर्दिन भने? मैले सोधेको प्रश्नमा ऊ रोकिनेवाला थिइनँ र भन्थे, जुन सधैँको रेडिमेड उत्तर हुन्थ्यो उसका बाबुले भनेको कथाको हरपबाट। मान्छेले प्रेमको आनन्द आफैबाट प्राप्त गर्छ, यस प्रक्रियाको डिरेक्सन भित्रबाट बाहिर रहने गर्छ, अथवा भनौँ इनसाइड आउट। प्रेम पाएर आनन्द पाउने भन्ने कमै हुन्छन्। जस्तो कि एक आमा आफ्नो छोराछोरीलाई एकदमै प्रेम गर्छिन्, उनी त्यो प्रेम गर्दा आफैमा आनन्दित हुन्छन्। सन्तानले आफूलाई प्रेम गरोस् वा नगरोस् उनी भने गरिरहन्छन्। पाउने प्रेमभन्दा पनि गर्ने प्रेममा उनले सन्तुष्टि पाएकी हुन्छन्, र आफूले गर्ने प्रेमलाई संसारको कुनै पनि ताकतले रोक्न सक्दैन। कोही स्त्री पनि एउटा पुरुषलाई एकदमै प्रेम गर्छ भने ऊ प्रेम गर्दा नै आनन्द महसुस गरेकी हुन्छे, प्रेम पाउँदा बरु त्यति आनन्द लिएकी नहुदियो। उसका बाबुले सुनाएका यी आदर्श जस्ता लाग्ने हरफहरू सम्झिँदा अहिले यस्तो लाग्छ, बरु लुकी लुकी प्रेम गर्नुपर्ने रहेछ, कमसेकम त्यो कहिले टुट्ने त थिएन। त्यसरी आनन्दमय प्रेमी बन्दो, आँसोमै आनन्द भेट्दौँ, मधुर बोलीमै लट्ठ भर्दौँ, तर कहाँ सकिन्छ र त्यसो गर्न? मलाई त उसको प्रेम केयर सबै चाहिएको थियो। अपेक्षासँग जोडिएर आउँदा उसको प्रेममा पनि आशावादी नरहन सकिनँ, त्यो पनि बढी नै गरेँ सायद, र दुःखको सामना गर्न पुगेँ। अपेक्षा गरेका चिज अर्कोले पाउनै सक्दैन। अर्को मनले सोच्दा पछिसम्म पनि लाग्थ्यो उसलाई निरन्तर प्रेम गरिरहँ पहिले जसरी, उसले गरोस् या नगरोस् आफू भने गरिरहँ। ती फगत आदर्शका फजुल वाक्य थिए, कुनै आध्यात्मिक सन्तले फलाक्ने बाढी थिए, मेरो निम्ति ग्रहै थिएनन्। ती आदर्शमा अल्झिएर मन बसमा राख्न सक्ने उमेर मेरो हुँदो हो त?
त्यसै पनि गर्दो तर सकिन सकिदो रहेनछ मनले इख जमाउँदै लागेको थियो मलाई फिल्मी नायक बन्ने सपना पलाएको थियो ठुलो भएपछि उसलाई जीवनमा फर्काउनेछु अहिलेको प्रेमीलाई छोडेर ऊ मसँग नै आउनेछे यति सम्म पनि सोच्न भएको थिएँ अहिले सम्झदा आँसु लागेर आउँछ पहिले एकान्त पारेर रेनेसालाई भनेको थिएँ जब तिमीलाई कल्पनामा सजाउने गर्छु परेलाले तिमीलाई बिझाउलान् कि सोचेर आँखा पनि बन्द नगरी बस्छु सुनेर ऊ मरि मरि हाँस्दै भनेकी थिए धत पागल मान्छेको मन पनि तासको सिक्वेन्स चाहिँ रहेछ हरेकपल्ट फेरिरहनुपर्ने पछि आएर भने रेनेसाको कल्पनाले मलाई बिझाउन थालेको थियो प्राय मानिस त्यो चिजको पछाडि लाग्छन् जुन उनीहरूसँग छैन म पनि छोडेर गएकी प्रेमिकाको पछि लागेको थिएँ उसको लोभ्याउने आँसु ठुल्ठुला आँखा र बचपन ज्यादा हुँदा छचल्किने क्युटनेसको पछि लागेर आफूलाई समयको बहावसँगै छोडिदिएको थिएँ मलाई उसको अभावले धेरै दिनसम्म बिथोल्यो क्लास जान छोडेँ पढाइ बिग्रियो साँझ अबेरसम्म बाटोमा हिँड्न थालेँ एकजना स्कुलका सिनियर दाई थिए उनको पनि भर्खर प्रेममा वियोग आइपरेको थियो पीडा मिलेपछि हाम्रो दोस्ती जम्दो थियो दाई भन्थे नबुझ्ने कलिलो मस्तिष्कले अरूको प्रेम देखेर गरु गरु लाग्छ त्यसमा आकर्षित हुन्छ जुन उसले पाउँछ त्यो दिगो भने बन्दैन जसले जीवनमा बेचैनी ल्याइदिन्छ त्यसैले पहिला प्रेम गर्नु पूर्व होस पुर्याउनु जरुरी रहेछ पहिलो प्रेमको नतिजाले मन ढुङ्गा बनाइदिन्छ त्यसपछि आउने प्रेमी प्रेमिका जति नै सुन्दर हुन् जति नै माया गर्ने हुन् तर पनि तिनलाई त्यति माया दिन सकिँदैन जति माया पहिली प्रेमिकालाई गरिएको हुन्छ उनका कुरा सुनेपछि कता कता आफूप्रति हीनताबोध हुन्थ्यो बेकारमा फसेछु प्रेममा म पनि अब आउने कुनै युवतीलाई त्यसरी प्रेम गर्न सक्दिनँ सायद मन बिटुलो बनिसकेको छ तैपनि हेर्नु थियो बाँकी जीवनलाई अझै माया लाग्छ दाई उनको दाईको निन्याउरो अनुहार हेर्दै सोच्थेँ पहिले लाग्थ्यो अहिले मन मरिसक्यो ऊ मलाई देउता लाग्थे अहिले म नास्तिक भएको छु के कुराले फरक पार्दो रहेछ दाई यतिसम्म म जिज्ञासाको क्षितिज बढाएर सोध्थेँ भावना दाई भन्नुहुन्थ्यो भावना हो भावना भावनाले केही कुरा यति फरक पारिदिन्छ कि सम्भोग पनि प्रेमको भावना बेगर गरिन्छ भने त्यो बलात्कार भइदिन्छ कति कुरा म बुझेको हुन्नथेँ तैपनि आशय भने बुझेझै लाग्थ्यो मेरो खस्किदो पढाइ अस्तव्यस्त दिनचर्या गुड्दै थिए दिनका टप्पा झन्झटिलो जीवनको रेलमार्गमा तुवालोलमा अलपत्र सङ्घा जस्तो जसले धागो छुडिएर दिशा भुलेको छ ओसिएको साउसाउ जस्तो जुतातका बिचमा सबाइदा कुरुम कुरुम आवाज गुमाएको छ ब्याट्री फुटालेर निकालिएको कालो चुम्बक जस्तो जसले फलामलाई कुनै हालतमा तान्न सक्दैन त्यस्तै भनेको थिएँ थोरै दिनको तल माथिमा फुपूले सम्झाउनुहुन्थ्यो तर त्यसलाई म गाली सम्झन्थेँ पढाइ पनि बिगारिस् खाना पनि राम्ररी खान्नस् स्कुल नै जान्नस् रे होइन त आजभोलि गर्छस् है के हो एक दिन यो पनि भन्नुभयो अब त यस्तै गर्न थालिस् भने तँलाई हेर्न सक्दिनँ उतै पाल्पा बसेर पढ साँच्चीकै फुपूलाई धेरै सताएको थिएँ उहाँ मेरो जस्तो सुकै गल्तीलाई पनि सहज रूपमा लिइदिनुहुन्थ्यो बरु त्यसलाई सच्याउन सिकाउनुहुन्थ्यो केही दिनपछि निर्णय भयो म बुटोल छोडेर बाबासँगै पाल्पा बस्ने भएँ भोलिदेखि बुटोलबाट छुट्नु थियो बाल्यकालदेखि बसेको ठाउँलाई बिदाई गर्नु थियो सडक गल्ली गाडीका हर्न चोक चोकको सालिक सबैलाई एकैपटक बाई भन्नु थियो त्यसैले जताततै डुलिरहेको थिएँ तर कसैको यादलाई त्यति सजिलै बाई भन्न सकिँदो रहेनछ भने पनि यादले कहाँ बाई फर्काउँदो रहेछ र बाटोमा हिँडिरहँदा प्राय रेनेसाका यादहरूले घेरिने गर्थे कोही चिनेको मान्छे भेटिए एक्लै कता हिँडेको भनेर प्रश्न गरे भने एक्लै कहाँ छु र म उसको यादहरूसँग पो हिँडिरहेको छु त भन्थे उसला मनमनै 15 वर्षको थिएँ बुटोल फुपूको घरमा बसेर पढ्दै आएको थिएँ 7 कक्षा उत्तीर्ण भएको थिएँ ठिक त्यही वर्षदेखि बाबा भारतबाट सधैँका लागि नेपाल फर्किनु भएको थियो भारतमा लामो समय काम गरिसकेपछि उहाँले अवकाश लिनुभएको थियो अब बाँकी जीवन आफ्नै जन्मघर पाल्पामा बिताउने सोच उहाँको थियो साँझ पख बाटोमा हिँड्न खुबै रुचाउने म कहिलेकाहीँ त अबेर गरेर घर फर्कदा फुपूको गाली पनि खान्थेँ उहाँको गालीमा मन दुखाउने भाव भने हुन्नथ्यो आमा गुमाएको मान्छेलाई हरेक आइमै मान्छे आफ्नी आमा जस्तै लाग्दो रहेछ म जन्मिएको 143 औँ दिन हुँदा आमा बित्नुभएको थियो त्यसै वर्ष बाबा भारतीय सेनाबाट रिटायर्ड भएर सिभिल सर्भिसमा जागिर सुरु गर्नुभएको थियो
बाबाले मलाई फुपूको जिम्मा छोडिदिनु भएको थियो। फुपूले आमाले दिने माया नै दिनुभएको थियो। त्यही भएर गाली पनि कहिल्यै गाली जस्तो लागेन, बरु असाध्यै मिठो लाग्थ्यो। उहाँको गालीमा प्रचुर माया हुन्थ्यो अथवा आफ्नोपन मिसिएको हुन्थ्यो। त्यस साँझ बत्तीको प्रकाशमा बाटो स्पष्ट देख्न सकिन्थ्यो। मान्छेहरू ओहोर दोहोर गरिरहेका थिए, गाडीहरू आफ्नै रफ्तारले गुडिरहेका थिए। साँझको करिब 7 बजे, चैतको महिना, तराईको उखरमाउलो गर्मी, बाटो छेउको ठेलामा गएर लस्सी पिउने मन गर्छु। स्वाद लिँदै गर्दा लस्सी सकिन आधा गिलास बाँकी होदो। एक्कासी एक युवतीको कुर्था सुरुवाल, हिँडाइ र कपालले ढाकेको आधा चेहराले मलाई तान्न पुग्यो। बाँकी लस्सी एक घुड्कीमै सीमित पारेँ। ऊ बाटोमा आफ्नै सालमा अगाडि बढिरहेकी थिए। छेउबाट उसलाई हेरेँ। चस्माको फ्रेमभित्र बत्तीको प्रकाश चम्किएको थियो। कपालमा यस्तो चमकता थियो जुन प्रायः स्वाम्पूको विज्ञापनमा देखिने युवतीको हुन्छ। क्रिमी कुर्ता र निलो जिन्समा सजिएर हिँड्दा उसको सुन्दरताको उज्यालोले सडकका बत्तीलाई समेत च्यालेन्ज गरेको प्रतीत हुन्थ्यो। मन जब कुनै चिजमा भुल्छ तब उसले समय र परिवेश पनि बिर्सिँदो रहेछ। मैले साँझको समय बिर्सिएँ, भोलि त्यो सहर छोडेर कतै जानु छ भन्ने बिर्सिएँ, फुपूले खाने खाना कुर्दै हुनुहुन्छ भन्ने बिर्सिएँ, सबथोक बिर्सिएर हराएको थिएँ। के ऊ रेनेसा नै हो त? अन्यलमा छु। उसले चाल नपाउन्जेलसम्म हेरिरहेँ। त्यतिले नपुगेर पछ्याउन पनि भ्याएँ। गोडा मेरो चेसका गोठी चाहिँ अगाडि बढिरहेका थिए। यस्तैमा फनक्क फर्कियो, नजर जुदै हाम्रा। कातर देखिन्थे उसका आँखा। मैले मुसुक्क मुस्कान दिएँ। ऊ भने अनुहारको डर पन्छाएर मुस्कुराउन सकिनँ। डरको च्यादरले छोपेको उसको चेहरा हेरेँ एक निमेष, भने किन डराएको, म चोर जस्तो देखिन्छु र? बल्ल तल्ल उसको ओठ तन्किएको थियो, आँखाबाट अलि डर हराएको थियो। कति छिट्टै परिवर्तन हुन्छन् कसैका आँखा, केवल केही शब्दका अधीनमा। उसले मतिर धेरै बेर हेर्न जरुरी ठानिन क्यारे, टाउको अगाडि घुमाउँदै थिए। तिमी रेनेसा जस्तै छौ। रेनेसा मतलब मेरो, भने मेरो साथी, हाँसेर स्थिति सिरियस नभएको दर्शाउन चाहन्थे। उसले फेरि उही नजरले हेरी र हतारमै भनी, म तिमीलाई चिन्दिनँ, आई एम नट रेनेसा, प्लिज डोन्ट फलो मी। कस्तो मिठो आवाज, रेनेसासँग कता कता मिल्दोदुल्दो थियो आवाज पनि, कतै उसको आफन्त त होइन। उसलाई भन्न मन लाग्छ, प्लिज अझ केही बोलिदेऊ न, अलि परसम्म भए पनि मलाई पछ्याउन देऊ न, म लुटेरा होइन, तिम्रो केही सोर्दिनँ, तिमीलाई हेर्दै हेर्छु, तिमीलाई हेर्दा मैले रेनेसाको अभाव मेट्न सक्छु कि, रेनेसालाई सहजै बिर्सन सक्छु कि, मनबाट मेटाउन सक्छु कि। मनमा नै यी कुरा सकिँदासम्म उसका अघिल्तिर कसैले बाइक रोक्यो, हामी बिचको दूरी तन्कियो। उसले केटालाई केही भने जस्तो गरी ऊ मतिर फर्कियो। हेलमेटको सिसा उगारेर रिसले हेऱ्यो, सिसाले अनुहार टाक्यो। ऊ सिटमा बसी, आफ्नै उमेरको केटाले आँखै अघिबाट फुल टिपेर लगेको थियो, नमजाले चिप्लिए। 15 वर्षीय मेरो वयस चिल्लियो। केही बेर वास्तविकतामा अलमलिए। अघिसम्म त हावै हावामा मायावी चरी भनेर उडेको आफैलाई ख्याल थिएन। झिल्लिँदै घर फर्किएँ, तर त्यसबेला भने फुपूले गाली गर्नु भएन। राति यत्तिकै निधाएको थिएँ, ताराले आकाश छोड्दा बिजुइएको थिएँ। बरन्डामा निस्किएर आकाश हेरेँ, अन्तिम तारा नरित्दासम्म आकाश हेरिरहेँ। सुन्दर एवं शीतल देखिन्थ्यो आकाश पनि, यति विघ्न सुन्दर देखिन्छ भन्ने मलाई यसअघि थाहा थिएन। पाल्पा जाने दिन, फुपूसँग छुटिन गाह्रो भएको थियो। उहाँका भिजेका आँखाले म हिँड्ने बाटो नै हिलो बनाइदिएको महसुस भएको थियो। काट्न डोराइएका खसीका खुट्टा चाहिँ पाइला अगाडि बढ्न सकिरहेका थिएनन्। मन ओसिलो भएको थियो। उहाँले बसपाकसम्म पुर्याउन जान्छु भन्दा मैले नै रोकेँ। अब त नि गइहालिस्, तेरो फुपाजुको सर्वा मिलेछ भने हामी नि गोर्खा जानुपर्छ क्या हो, यो गर्मीभन्दा त बरु उतै बेस। 20 रुपियाँ हातमा राखिदिनु भयो। ला चिया खाएस बाटोमा, टिकट त लिइसकिस के रे, अरू पैसा चाहिन्छ र? होइन पुग्छ, इन्याउरो मुख लगाएर भने। बाबु दुःखसँग कहिल्यै नभागेस्, दुःख भनेको मनको यस्तो झ्याल हो जहाँबाट आफूभित्रका सबै कमी कमजोरी बाहिर फालिने गर्छन्, उहाँले भन्नुभयो। टाउकोसँगै हात हल्लाउँदै फुपूबाट छुट्टिएँ। हतार हतार बुटोल बसपा पुगेर घडी हेर्दा घडीले बिहानको 6:55 गएको देखाएको थियो। टिकट काउन्टरमा टिकट देखाएँ। भाइ यो त 7 बजेको गाडी पो हो त, भर्खरै छुट्यो। मैले अनुहार बिगारेको चाल पाएर होला, अर्को कसैले भन्यो, बरु दौड न, गाडी बाहिर गेटमै पो छ कि। पछि थाहा पाएँ मेरो घडी बिग्रिएर ढिला भएको रहेछ। फनक्क फर्किएर यताउति हेरेँ, छेउमा एउटा मान्छे गुट्का चबाइरहेको छ। मेरो मन नै चबाए जस्तै लाग्यो।
अघिसम्म फुफूले ढिलो नगर भनेको सम्झिए। खल्ती सामे, खल्तीमा धेरै पैसा छैन। दाई, मसँग 20 रुपियाँ मात्र छ, सस्तो टिकट आउँछ भने दिनु न कुनै। टिकटको 50 हो भाइ, बरु 40 गरिदिउँला। एकपटक गेटमा गएर चेक गर न, गाडी त्यतै होला के। हतासिएको मन लिएर गेटतिर हानिए। बस पार्क गेट पुग्दासम्म 1764 नम्बरको बस नदेखेपछि झन् अत्यास बढ्यो। आत्तिए। बिचल्ली अवस्थाको अनुमान लगाएर एउटा कन्डक्टरले बोलायो। ऊ छेउ पुगे, खल्तीबाट टिकट झिकेर देखाएँ। आँखा आशा बोकेर वाल्ला थिए। यासनाले भरिएको आँखाले उसलाई हेरेको थिए। उसको अनुहारमा भाव त्यस्तै झल्किएको थियो। यो गाडी त भर्खर गयो, पिच्चो रातो थुक थुक्दै उसले भन्यो। आऊ, बाटो भेटिएछ भने चढाइदिउँला, एक्सप्रेस गाडी हो हाम्रो, छिटो पुग्छ। मसँग त्यति पैसा छैन दाई। जाऊ क्याबिनमा गएर बस। हातको 20 रुपियाँ तान्दै गाडीतर्फ इसारा गर्यो। चढेर हेर्दा क्याबिनमा धुलै धुलो थियो, बस्नै मन लागेन। पछाडिका 1-2 सिट खाली रहेछन्। उतै लागे, सिटमा टोलाएर सोचिरहेको थिएँ। ध्यान छुटेको गाडीमा थियो। मान्छेहरू चढ्ने र गाडी भरिने क्रम चलिरहेको थियो। म कल्पनाको दुनियाँमा थिएँ। कल्पनामा चित्रहरू मजाले कोरिरहेको थिएँ। कसैको आगमनले एकै सासमा त्यो मेटाइदिन पुग्छ। गाडीमा कसैको आगमन यसरी हुन्छ, जुन मेरो सोचभन्दा निकै बाहिर थियो। असमित त यसै थिएँ। त्यसमाथि आफूप्रतिको इल्युजन चेक गर्न आँखा मिचेँ। तर त्यो न कुनै इल्युजन थियो, न कुनै सपना। हिजो साँझ बाटोमा भेटिएकी रेनेसाकी डुप्लिकेट भर्सन एकजना महिलासँग गाडी चढ्न आइपुगेकी थिए। यति बेला ऊ निलो जिन्स र पिङ्क टिसर्टमा थिए। यसो निहालेँ, उसले मलाई देखेकी थिइनँ। मैले लुकेर हेर्नुको मजा लिइरहेको थिएँ। हिजो अँध्यारोमा देखेको चेहरा उज्यालोमा देख्दा मन छुने किसिमको थियो। यत्तिकैमा मतिर नजर फ्याँकी। उसले असहज महसुस नगर्दै मैले आँखा अन्तै मोडिसकेको थिएँ। अघिको क्रम पुनः दोहोऱ्याएँ। उसले झ्यालबाट बाहिर बाटोमा देखिने मान्छेका टाउका गनिरहे झैँ आँखालाई सक्रिय बनाएकी थिए। भगवान् पनि अनेक चमत्कार गर्छ यार, मनमा नै भने। मेरो आँखा युवतीतर्फ हाम फाल्न लालायित हुन्छन्। साथमा अदवैसे आइमै उभिएकी थिइन्। त्यसै 40 नागेकी हुनुपर्छ। कम्मरमा पेटी बाँधेकी थिइन्। उसकी आमा पो हुन् कि, उनी पनि आफ्नै पाराले यताउति हेर्नमा व्यस्त थिइन्। आमाबाट ध्यान छोरीमै ल्याएर बिसाएँ, किनकि मजा त्यहाँ थियो। मेरो नजरको प्लेग्राउन्ड उसकै चेहरा थियो। सुन्दर चेहरामा निर्मित आँखा, नाक, छरिएको कपाल आदिले सुम्बक बनेर एकसाथ खिचिरहेका थिए। पातलो पिङ्क टिसर्टभित्र भरिएको शरीर, जसमा छातीको भाग केही उच्च देखिन्थ्यो। बाहिरबाट आउटर पारामा छेन खुल्ला पारिएको निलो ज्याकेट भिरेकी। हिजोकै स्टाइलमा फुक्का कपाल छाती र पेटको बिच भागसम्म पुगेको थियो। जानी वा नजानी उसँग मान्छेहरू ठोकिएका थिए। कसैका नजर स्क्यानर चाहिँ उसको शिरदेखि पाउसम्म कुदिरहेका भेटिन्थे। गाडीभित्रको यस्तो उकुस मुकुसबाट भने बिल्कुलै एक्लो रहेर ऊ उभिरहेकी थिए। सिलिङको डन्डी बल्ल तल्ल भेटाएर औँलाको सपोर्टले झुन्डिएकी थिए। चेतनाबाट भागेर अचेत दुनियाँमा आफ्नै खुसीको संसारमा रमाए जस्तै देखिने उसलाई हेर्दा मात्रमा पनि आनन्द पाउन सकिन्थ्यो। मलाई एउटा छुट्टै काउकुतीले सुन्छ, तर हिजो आएको बोल्ने साहस अहिले भने मसँग थिएन। उसले बाहिर फिजाएको नजर बेला बेला फनक्क घुमेर मतिर फर्किन्थ्यो। मेरो ऐरो लुक्समा उसले असहज मान्दै 180 डिग्रीले टाउको घुमाउँथे र आफ्नी आमालाई हेर्थे। के उसले मलाई चिनेकी हो? आमा भने थकानको भावले सिटमा टाँसिएर उभिएकी थिइन्। देब्रे हातलाई कम्मरमा अडाएकी थिइन्, जहाँ चुराहरू ठोकिएका थिए। तर आवाज भने गाडीको होवल्लामै बिलाएको थियो। सिटबाट उठेँ। ती महिलालाई बस्न आग्रह गरेँ। बल्ल तल्ल डन्डी समाउने हाइट थियो मेरो भने सिटमा टाँसिएर उभिएँ। बाबुलाई धन्यवाद छ है, महिलाले पछाडि जाँदै भनिन्। अब उक्त युवतीको आम्ने सामने भएँ। बोल्ने साहस हराएको छ। उसले पनि मलाई देख्छे मात्र, बोल्दिनँ। एकैछिन मौनतामा हेराहेर हुन्छ। अपरिचित मान्छेबीच परिचित हेराई, आफ्नोपनको भाव मिसिएको हेराई। हाए, मलाई धेरै बेर अडाउन सकिनँ। जसो तसो बोल्न सुरु गरेँ। मुस्कानलाई रिप्लाई दिन्छे, उहाँ आमा होइन माइजू, उहाँसे। देब्रे हत्केलाले मुख सोप्दै मैले नमस्ते गरेँ हल्लिरहेका हातले। महिला बस्न पाएकाले खुसी देखिन्थिन्। पुग्ने साई पाल्पा, छोरी औला डन्डीमा हेर्दै भन्छु, उसले टाउको तल माथि गर्छे। अनि तिम्रो घर, उसले सोध्छे। तानसेन, मेरो पनि, मैले नसोधे उसले उत्तर दिँदा लाग्छ ऊ पनि बोल्न चाहन्छे। बुटोल साई, मामा घर। ए, हिजो तिमीलाई लिन आएको तिम्रो मामा? त्यस केटाबारे खुल्दुली मेटाउनु थियो, होइन साथी हो। मनमा नै सोध्न मन लागेको त थियो, साथी मात्र कि अरू नै केही।
राम्रोसँग चिना पर्सी भएको छैन, त्यतिसम्मको आत्मीय कहाँ हुन सक्नु। जिस्काउनसम्म मिल्थ्यो, तैपनि अर लागेर आयो। उसँग आम्ने सामने थिए, हिजो भेटिएको दूरीभन्दा पनि केही कम। कुरा गर्दै गर्दा मलाई एरो लुक्समा हेरिरहेकी हुन्थे, ओठमा मिठो मुस्कान कायम नै रहन्थ्यो। अलि बढ्दा हाँस्दा चाहिँ पछाडि रहेकी माइजूतर्फ हेर्थे। लागेको थियो मलाई हिजो किन फलो गरेको भनेर कतिखेर सोचे, तर त्यसो गरिनँ। सरी, आफै त्यस प्रसङ्गमा जोडिन पुग्छु, भन्छु हिजो तिमीलाई दुःख दिएँ क्यारे। होइन, ठिकै छ, ऊ हाँसे, झ्याल बाहिर नजर कायम गरेकी थिए। बाटोमा खोस्याउँदै लौरीको भरमा हिँडेका वृद्धतिर हेरिरहेकी थिए। भन्नुको मतलब फेरि त्यो दोहोऱ्याउन पाउने भए? जिस्काउन आतुर मनले उत्त मुखबाट फुस्क्याउँछ। म आँखी भाउमा केही स्ट्रेस पारेर हेर्छु। म जिस्किँदैछु भन्नेमा ऊ स्पष्ट हुन्छे। बाहिर हेर्दै मुस्कानलाई कायम राखेकी थिए, उत्तरमा भने केही बोलिन। डर लागेको थियो, म हाँस्दै सोध्छु, त्यो घटनालाई गम्भीरतापूर्वक नलियोस् भन्ने हेतुले। नचिनेको कोही मान्छेले त्यसो गर्दा डर त लागिहाल्छ नि, त्यो पनि साँझाको समय। अहिले त लागेको छैन नि। छ्या, छैन। कपालका केही केस्रा कानमाथि घुसाउँदै फेरि हाँसे, उही मिठो हाँसो। उसले मिलाएर गाजल लगाएकी थिए। गाजलको बाक्लो घेरा चस्माको फ्रेमभित्र सजिएको थियो। त्यहाँ हाँसोमा आँखाका साइज केही घटे पनि झनै आकर्षक देखिएका थिए। उक्त हाँसोले एउटा हरफ सम्झाउँछ, जुन मैले रिनेसाको बर्थडे कार्डमा लेखेर दिएको थिएँ। नथाकुन् हाँस्दा हाँस्दै कहिल्यै ती ओठहरू, नरोन कहिल्यै गाजलले घेरिएका ती नयनहरू। रिनेसाले त्यसमा रिप्लाई दिएकी थिए, यदि हाँस्दा ओठ थाके भने पनि तिमीले नदुख्ने गरी मेरो ओठ तन्काइदिनु ल अभि। जसले यस्तो लेखेको थियो उसले मेरो ओठको मुस्कान निभाएर गएकी थिए। गाडी रोकियो, पिसाब फेर्नका लागि रहेछ। मलाई पिसाब चाहिँ लागेको थिएन, तै पनि ओर्लिएँ। झोला पछाडि भिरेको थिएँ, हातमा निकालेर फेरि काँधमै उने, नजर एकछिन ढोकामै छोडेँ। ऊ पनि निस्कन्छ कि भन्ने आशमा, तर ऊ निस्किन। म बाटोको किनारमा उभिएर गुडिरहेका गाडीहरू हेर्दै थिएँ। सिसासम्म हिलो छ्यापिएका गाडी आउँथे र आँखै सामुन्ने बिलाएर जान्थे। एउटा बस आयो, बसको अगाडि लेखिएको टाटामा पछिल्लो ए अक्षर मेटिएकोले टाट मात्र देखिन्थ्यो। त्यसको पछाडि लेखिएको रहेछ, छोडी गए पाप लाग्लाए। त्यो देखेर मनमनै सोध्छु, कसैले न कसैले त कसैलाई छोडेरै गएका छन्। प्यासेन्जरहरू गाडी चढ्न सुरु गरिसकेका थिए। छुटेको बस कता कता आउँछ चाहिँ लागेको थियो। ड्राइभरले हर्न बजाएकाले गाडीतर्फ बढ्दै थिएँ। घुम्तीमा जातो चाहिँ घुम्दै अर्को बस देखा पर्यो, श्रीनगर यातायात। नम्बर हेरेँ, लु 3G1764। के गरू गरू भयो, भर्खर आएको बसमा चढ्न मनै थिएन। कन्डक्टरले बस रोकाए, मलाई त्यसैमा चढाए। जबरजस्ती गाडी परिवर्तन गर्न लगाएको महसुस भयो। कन्डक्टरले अघिसम्म लगाएको गुण बिर्सन्छु, कता कता रिस पनि उठ्छ। नराम्रो कुरा चाहे सानो होस् या ठुलो, त्यसले ठुलो गुण पनि बिर्साउन बेर लाग्दो रहेनछ, मैले पछि आएर बुझेको कुरा हो। त्यति बेला त रिसाएकै थिएँ, जान्न भन्न पनि सकिनँ, भनेर आफैसँग ग्लानीबोध भएको थियो। मन नभए पनि चढ्नु पर्यो। टिकट देखाएर आफ्नो सिट खोज्न यता उता हेरेँ। मेरो सिटमा एकजना बुढी आमै बसेकी रहेछन्, उनलाई दुःख दिन मनले मानेन, अन्तिम सिट खाली रहेछ, त्यतै लागेँ। दाहिनेतिर एक महिला थिइन्, काकको बच्चाको निधार भएर बगेको पसिना पुस्दै थिइन्। गाजलको टिका हुँदै पसिना बगिरहेका थिए। गाडीको प्यासेजमा जुटका बोरा बिछ्याइएका थिए। अगाडिको ठुलो सिसाबाट बाहिर हेर्छु, फ्रेमबाट स्पष्ट देख्न मिल्ने दृश्यलाई मान्छेका टाउका र सिटको उपल्लो भागले छेकेका थिए, तर मस्तिष्कबाट अघि युवतीसँग कुरा गरिरहेको दृश्य हराउन सकेको थिएन। देब्रे सिटमा एकजना खैरे परेको थियो, पाल्पा घुम्न आएको पर्यटक रहेछ। मलाई पर्यटक भनेपछि अर्कै ग्रहबाट आएको प्राणी चाहिँ लाग्थ्यो। उनीहरूको शरीर, छालाको गोरोपन देखेर मनमा एक किसिमको खुल्दुली जागेर आउँथ्यो। मैले उसलाई हेरिरहेको थिएँ, उसले देख्यो र मुस्कुरायो। सोधेँ, थाक्नुभयो कि नेपाल घुम्दा? शरीर त थाक्यो, तर आँखा थाकेका छैनन्, मन थाकेका छैन, उसले अङ्ग्रेजीमा भनेको हरफले मन छुन्छ। पुनः आफ्नै कल्पनाको दुनियाँमा हराउँछु। मेरो ध्यान छुटेको गाडी, युवती, उसकी माइजू आदि सम्झनामा मग्न थियो र बाँकी बाटो मौनतामै रित्थ्यो। पाल्पा बसपाक आइपुगेपछि ओर्लिएँ। यात्रु र बसले बसपाक ढाकेका थिए। टिकट काट्ने ठाउँमा खसाखस भिड थियो। नजिकैको चिया पसलबाट मिठो बास्ना आइरहेको थियो। पछाडिको बसमा आउँदै गरेकी उसलाई पर्खन मन लाग्छ। यति बेला कुनै प्रेमीले प्रेमिकासँग छुट्दा भनेको कुरा सम्झिएँ। बरै म त छुटेको थिएँ, साथ छुट्यो त साथ छुट्यो, फेर्न बिर्सिएँ कि? मायाको पछ्यौरी तिमीलाई फालिदिएको थिएँ, बेर्न बिर्सियौ कि?
म पनि त्यस्तै कतैबाट छुटे जस्तो भएको थिएँ। केही पल देखेकी युवतीले यसरी मन डोर्याउनु अस्वाभाविक पनि थियो। म कति कमजोर रहेछु भन्ने उसैले पुष्टि गरेकी थिए। तैपनि म यो मामिलामा आउँदा चाहिँ आत्मसमर्पण गर्न चाहन्थेँ। कमजोरी नै भए पनि मनको खुसीका निम्ति स्वीकार्न तत्पर थिएँ। भलै त्यो छेडिक आनन्दका लागि किन नहोस्। ए साँच्ची बल्ल सम्झन्छु, उति बेला बिर्सेको थिएँ उसको नाम सोध्न। कमसेकम नाम थाहा पाएको भए पनि फेरि भेट्ने बाटो त मिल्थ्यो। एकैछिनमा मेरै उमेरको देखिने केटा नजिक आउँछ, सोध्छ, अहिले भर्खर बुटोलबाट आउँदै हो? अँ हो। झोला दाहिने कुमबाट हातमा निकाल्छु। कति बजेको गाडीमा आएको? 7। अलिअलि लागेको धुलो टकटकाउँछु। ए उसले भन्यो, 7:15 को गाडी त आएको छैन नि है? अँ पछाडि आउँदै होला। पुनः दाहिने कुममा झोला बिर्दै उसलाई हेर्छु। उसले पनि त्यही गाडीलाई कुरिरहेको रहेछ भन्ने बुझेँ। सामान्य गफ गर्दै थियो। एउटा चिया पसलको बाहिर राखिएको बेन्चमा गएर बस्यौँ। केही समयपछि मलाई लिन बाबा आउनुभयो, सेतो टी सर्ट हाफ प्यान्ट र क्याप टोपीमा। मैले बाबालाई ढोक गरेँ। त्यस केटालाई पनि नमस्ते गर्यो। ए तिमीहरूको चिन्जान पनि भइसक्यो? बाबाले क्याप पुकालेर फुलेको कपाल मुसार्दै सोध्नुभयो। अँ हामी यही भर्खर भेट्दैछौँ, मैले भन्छु। ऊ हाम्रो छिमेकी, बाबाले भन्नुभयो। म अभिजित, हात अगाडि बढाउँदै भन्छु। म चाहिँ निर अधिकारी है, उसले मुस्कान थपेर आफ्नो नम्रता अझ खुलाउँछ। अभिलाई थाहा छ? बाबाले थप्नुभयो। निर त मेरो फेभरेट बेटा हो नि। यसो भन्दा ऊ भुइँतिर नुगेको थियो। म मुस्कुराउँदा भने मेरो अनुहार हेरेको थियो। उसले पनि मुस्कानले नै प्रत्युत्तर दियो। बाबाको दाढी काटिएको भए पनि फुलेका ठुटाहरू सेता देखिन्थे। उहाँको अनुहार डम्म थियो, हात बाख्ला थिए, बब्बुका बोक्रा जस्ता। अगाडिपट्टिको कपाल झरेर निधा ठुलो देखिएको थियो। बोली टाटो सुनिन्थ्यो। 55 वर्षको उमेरमा उहाँले सिभिल सर्भिसबाट रिटायरमेन्ट लिनुभएको थियो, तर हेर्दा भने अहिले पनि आर्मी जस्तो देखिनुहुन्थ्यो। शान्त बसपाकमा अचानक गाईगुई हल्ला सुनिन थाल्यो। हल्ला बढ्दै गयो। कसैले भनेको कानसम्म पर्यो, हे बा पछि आउँदै गरेको बस त पल्ट्यो रे। म खङ्ग्रङ्ग भएँ। यो कसरी हुनसक्छ? अर्कै गाडी परेको होला भने चित्त बुझाउने प्रयास गरेँ। पछि कुरा बुझ्दै जाँदा नबुझेको चित्त अझ दुख्दै गयो। त्यही गाडी नै पल्टिएको रहेछ। एउटा मानिस नजिकैबाट बोल्दै गइरहेको थियो, सबै मान्छेलाई मामरी चोट लाग्छ रे, भरै जे नै हुनसक्छ रे। एकछिनपछि अर्को खबर आयो, त्यसमा भएका धेरै मान्छेको अन्धस्पट डेथ भयो रे। मेरो आँखाले कति छिटै आँसु बगाउन पुगेछन्। निर मेरो अनुहार हेरेर भावुक बन्यो, सोध्यो, किन रोको अभि? खै किन किन, कति प्रश्नहरू कसैले नसोधिदिए हुन्थ्यो चाहिँ लाग्छ, जसको उत्तर मुखभन्दा मनले चाँडो दिन चाहन्छ। आँसु थाम्न खोज्छु, तैपनि बक्स काली गण्डकीसरी। सायद उत्तर पनि यही थियो। बाबा अलि पर गफ गर्दै हुनुहुन्थ्यो। म अघिसम्म त्यही गाडीमा थिएँ, मैले भने, पछि यसमा चढेको। धन्न ठिक गरेछौ, अनि किन रोको त? नरौ, उसले मेरो कुममा हात राख्यो। मसँग उसलाई दिने जवाफ थिएन। मनमा अघिको युवतीलाई के भयो होला भन्ने मात्र भइरहेको थियो। केही बोलिन, हत्केलाले आँखा मिचे। केही बेरमा घटनाको विवरण लिएर पुलिसको गाडी आयो। घाइतेहरूलाई बुटोल दौडाइएछ। सामान्य घाइतेलाई मिसन अस्पताल लैजाँदै रहेछन्। अचानक निर हिक्क हिक्क गर्न थाल्यो। अनुहार छोपेर रुँदै घर दौडियो। अघिसम्म मलाई नरुन आग्रह गर्ने आफै सम्हालि नसक्नु किसिमले रुँदै थियो। पछि बुझ्दा थाहा भयो उसको मामा त्यही गाडीमा रहेछन्। उनको मृत्यु भएछ। उक्त युवतीको पनि घटनास्थलमा मृत्यु भएको कुरा पछि प्रहरी मार्फत आउँछ। सोचमग्न हुन्छु, भगवान्ले म माथि दया गरे वा चोट थोपरे, सायद दुवै गरे। मलाई बसाए, मनलाई भने पूर्ण भत्काए। सानैमा आमा गुमाउनु र पछि मन परेका मान्छेहरू गुमाउनुले यस्तो लाग्छ, प्रेम मेरो लागि होइन रहेछ, न त मेरो तकदिर प्रेमका लागि कोरिएको हो। आफ्नै जिन्दगी दूरबिनबाट हेर्दा पनि टाढा टाढा भागेको देख्छु। आए जिन्दगी, मेरो आफ्नो भन्न लायक जिन्दगी वास्तवमा कहाँ छ? भोलिपल्ट बिहान निर निर्याउरो मुख लगाएर हाम्रो घर नजिकैको बाटो हिँड्दै थियो। देखेर बोलाएँ, ऊ मुसुक्क हाँस्यो, दुःखले हाँसे जस्तो लाग्यो। छोडेर जानेले पालैसित छोडी जान्छन्, यस्तै रहेछ, उसलाई सम्झाउन खोजेँ। मन त मेरो पनि दुखेको थियो, भर्खर ब्रेडले चिरेको घाउसरी। सम्झनामा उही बाटो, साँझको त्यो छेड, गाडी अनि युवती लगातार आइरहेका थिए। निर धेरै मेहनती केटो, बाबाले राति सुत्ने बेला भन्नुभएको थियो, उसैको सङ्गत गर। मैले हुँसको भावले टाउको हल्लाएको थिएँ। हुन पनि निर एकदमै भलात्मी पाराको थियो, मिलनसार उत्तिकै, बोल्न पनि एकदमै जानेको। हाम्रो उमेरमा निर जति बोल्न सिपालु केटा मैले सायदै भेटेको थिएँ। उसलाई छिमेकमा सबैले राम्रो मान्दा रहेछन्।
बाबाले सधैँ राम्रो कुराको उदाहरण दिँदा उसैको नाम लिनुहुन्थ्यो। अर्को नि छ यस ठाउँकै माको हरामी, यस्तै प्रसङ्गमा बाबाले भन्नुभएको थियो। को बाबा? छ सद्दाम भन्ने, उसको त नजिक पर्दा नि नपर्नु, बुझेस् नि? मैले टाउको तलमाथि गरेँ। यस्तै कुराकानी चल्दा सोध्नुभएको थियो, पछि के भन्ने विचार छ तेरो? भन्न त मन थियो, तपाईँलाई धेरै समय जीवित राख्ने आविष्कारको खोजी गर्ने, तर केही बोलिन। पछि आफै भन्नुभयो, डाक्टर भन्नुपर्छ। मैले निधार खुम्साएँ, किनकि मेरो अर्वचेतन दिमागले यो बुझ्थ्यो, डाक्टरले बिरामीको घाउ मात्र ठिक पार्छन्, मर्न लागेको बिरामीलाई बसाएर केही पलका लागि संसार देखाइदिन्छन्, जीवित बनाउलान्, यद्यपि जीवन्त बनाउन सक्दैनन्। मेरो उद्देश्य त्यति मात्र थिएन, अरू केही थियो। मेरो भावभङ्गीको अनुमान लगाउँदै भन्नुभयो, डाक्टर बन्ने मन छैन, पैसा उनैको हुन्छ, इज्जत उनैको। पैसा र इज्जत रोजम कि खुसी बाबा? शिर झुकाएरै बोल्छु, होइन, जीवनमा धन सम्पत्तिको लोभ अभावबाट सुरु हुन्छ, तर अभावलाई धन सम्पत्तिले कहिल्यै पूर्ति गर्न सक्दैन। पैसा मात्र ठुलो होइन, पैसा र इज्जत दुवै चाहिन्छ समाजमा टिक्नलाई। त्यति भएपछि खुसी स्वतः मिल्छ नि, मिल्दैन? म टाउको हल्लाएर चुप बस्छु। बाबा पाल्पा आउनुभएको त्यस्तै एक महिना जति मात्र भएको थियो, तैपनि उहाँले सद्दामको बारेमा थाहा पाइसक्नु भएको रहेछ। सद्दाम सानै उमेरबाट चुरोट खान्थ्यो रे, त्यो उमेरमा बाइक हाँकेर टाढा टाढा पुग्दो रहेछ, निकै हाउडे पाराको रहेछ, जसलाई हाम्रो सनातन समाजले कदापि राम्रो मान्दैन। निर र म कुरा गर्दै साँझ पख टुडी खेल पुगेका थियौँ। केटाहरू फुटबल खेलिरहेका थिए, मलाई पनि खेलौँ खेलौँ लाग्छ, मेरो फेभरेट स्पोर्ट फुटबल थियो। बुटोल हुँदा कक्षाकै राम्रो फुटबलरमा गनिन्थे, तैपनि नयाँ ठाउँमा यत्तिकै खेल्छु भनेर जान अप्ठ्यारो लाग्यो। निर, तिमी सद्दाम भन्नेलाई चिन्छौ? हातमा दुबो खेलाउँदै भने। किन र? होइन, सोधेको मात्र, दुबोको मुन्टो भेटार्छु। कसैले भनेको थियो हो उसको बारेमा? अँ त्यस्तै, ऊ त मेरै साथी हो नि, निर भन्छ। तिम्रो साथी? असम्म मान्दै सोधेँ। हो त, हामी एकदमै मिल्ने साथी हौ, ऊ अलि रफ टप पाराको छ, धेरैले उसलाई नराम्रो मान्छन्, तर ऊ त्यति नराम्रो मान्छे पनि होइन, ऊ मनको सफा छ। ए हो, कहाँ छ त ऊ अहिले? हातको दुबो भुइँमा मिल्काएँ। बुटोल गा छ, आउँछ केही दिनमा, अनि भेटाइदिउँला नि। ए ए, टाउको मात्र हल्लाए। अस्ति गाडीमा तिमीले भेटेको केटीको नाम पढ्यौ? पत्रिकामा आएको थियो नि, निरले सोध्यो। सुभाना? अँ हो, ऊ सद्दामकै गर्लफ्रेन्ड त थिए। हो र? असम्म लाग्छ। एकाएक त्यही साँझ बाटोमा सुभानलाई बाइकमा चढाएर लैजाने केटाको सम्झना आयो। हेर्दामा ऊ हाम्रै उमेरको थियो, कतै ऊ सद्दाम त थिएन। हाम्रो कक्षामा ऊ मात्र थियो आफूभन्दा सिनियर केटीलाई लभ पारेको, निरले भन्छ। ए, सुभाना सिनियर पो? हो त, ए क्लास सिनियर। ए ए, मैले निरलाई त्यो केटीसँग बाटोमा भेटेर पछि लागेको कुरा भनेको थिइनँ, भनौँ पनि कसरी, त्यो मूर्खतापूर्ण कामबारे। हामी एक दिन घुम्दै जाँदा बसपाक नजिकैको एक कोल्ड स्टोरमा बसेर चिसो पिउँदै थियौँ। गर्मी ठिकै थियो, बुटोलमा बसेका कारण पाल्पा निकै शीतल लागेको थियो। तिमी पछि के भन्ने मन छ? निरले सोध्यो। पछि मतलब? ठुलो भएर असल मान्छे। म खिस्सा हाँसेँ, ऊ पनि हाँस्यो। उसले भन्यो, असल त अहिले नै छौ नि, मेरो मतलब लक्ष्य के? अँ बुझिसके थिएँ, तैँ बाबाले एकचोटि भन्नुभएको थियो, त्यही सम्झना आयो, त्यसैले नयाँ नयाँ कुरा पत्ता लाउने मन छ, जुन कुराले समाजमा राम्रो होस्। वाओ, साइन्टिस्ट बन्ने? उसले आँखी बहुमाथि सारेको थियो। साइन्टिस्ट नै त नबनम, त्यसको लागि धेरै पढ्नुपर्छ अरे, हाँस्दै भन्छु। फेरि म पढ्न नि त्यति सक्दिनँ, त्यस्तै केही कुरामा रिसर्च गर्न मन छ, हेरम के हुन्छ। सकिहाल्छौ नि, राम्रो सोच रहेछ लकेटोको, अगाडि कोल्टे परेका दाँत देखाउँदै ऊ मुस्कुरायो। निर नै पहिलो यस्तो साथी भेटेको थिएँ जसले मेरो कुरालाई राम्रो भनी समर्थन गरेको थियो, अरूले त हाँसेरै उडाइदिन्थे, त्यसैले अरूको अगाडि रुचि र उद्देश्यको कुरा राख्न उत्ति मन लाग्दैनथ्यो। अनि तिमी चाहिँ? मैले सोधेँ। डाक्टर, ऊ मुस्कुरायो। अरे हो, तिमी त अहिले डाक्टर जस्तो छौ, एउटा मात्र चिज कमी छ। के? निरले मुस्कुराउँदै कोकको बोतललाई टेबलमा राखेर रहस्यमय नजरले हेऱ्यो। चस्मा? त्यो भयो भने त ल, तिमी अहिल्यै डाक्टर, ऊ हाँस्यो। सुभाना राम्रै लागेको थियो मलाई, मनको कुरा निरसामु राखेँ, आखिर किन मार्नु मनमा भएको कुरालाई, अब उनीसँग सधैँका लागि भेट नहुने निश्चित त थियो। आई हो र? आश्चर्यले उसका आँखी बाउ माथि सरेका थिए, निधार खुम्सिएको थियो। तिमी उसलाई पहिलेदेखि नै चिन्थ्यौ र? आँखा तेज बनाउँदै निर बोल्छ, मानौ यहाँ ठुलै रहस्य छुपेको हुनुपर्छ। नाइ नाइ, होइन त्यो त,
गाडीमा चाहिँ उसँगको सेकेन्ड बेड थियो। पहिलो चाहिँ उसले जान्न चाहेकाले कुरा चबाउन मन लागेन, सबै भनिदिए। तर सद्दाम आएर उसलाई बाइकमा चढाएर लगेको कुरा चाहिँ बसाएर राखेको थिएँ। कुरा सुनेपछि ऊ हाँस्यो। रेनेसासँगको प्रेमको कुरा सुनेर ऊ भावुक पनि बनेको थियो। हामी बसपाकबाट अलि तल ओह्रालो लागेर जेल जाने ठाउँमा पुग्यौँ। जेल छ त्यहाँ, हेर्न जाने? निरले माझी औलाले इङ्कित गर्दै भन्यो। मान्छेलाई आखिर किन जेलमा राख्नु? हुन त हरेक मानिस एक कैदी नै हुन्। जीवनका विभिन्न बाध्यताले कैद गरेको प्राणी, जस्तो कि म आफै एक कैदी जस्तो छु। उड्ने आकाश जतिसुकै खाली भए पनि मन कसैको यादभित्र थुनिएर बसेको छु, जसबाट निस्किन एकदमै सकस परिरहेछ। जेललाई टाढैबाट हेरेर फर्क्यौँ। सुबानाको बहिनी नि हामीसँगै पढ्छ नि, निरले भन्यो। सुबानाको बहिनी नि छ र? छ त, सुयोना हो उसको नाम। सुयोना? कस्तो राम्रो नाम, मुखबाट अनायासै फुत्किन्छ। मलाई किन किन त्यो नाम निकै राम्रो लाग्छ। नाम जस्तै मान्छे नि राम्री छे। हाम्रो स्कुलकी सबभन्दा राम्री केटी हो, उसले थप्यो। मनमनै कल्पना गरे, स्कुलकी सबैभन्दा राम्री केटी भनेपछि साँच्चै कस्ती होली सुयोना। कौतलता जागेर आयो। एकपटक सुयोनालाई देख्न भए पनि निरको विद्यालय जाने निदो मनमनै गर्छु। सुबानाप्रतिको आकर्षणले पनि हुनसक्छ, निरले गरेको तारिफले पनि हुनसक्छ, तर खै किन सुयोनालाई देख्न मन लागेर आउँछ। आखिरमा सुयोनालाई हेर्न भनेर निरको स्कुल जानु परेन, उक्त स्कुलमा पढ्न भनेर नै जाने भएँ। निरसँग मिलेर ऊ जस्तै पढ्नु, ऊ जस्तै ज्ञानी हुनु बाबाले भन्नुभएको थियो। मैले हुन्छ सूचक टाउको हल्लाएको थिएँ। एउटा कुरा, हरेक बाबुआमा किन छोराछोरी अरू जस्तो भएको हेर्न रुचाउँछन्? आफै जस्तो भएस चाहिँ किन भन्दैनन् होला? मथिङ्गलमा यस्ता प्रश्नले बार बार हिर्काइरहेको हुन्थ्यो, तर बाबालाई केही भनिन। जे भए पनि यसका पछाडि उहाँको उद्देश्य एउटै थियो, छोरो राम्रो मान्छे बनोस्, नबिग्रियोस्। निरले भेटिँदा आफ्नो स्कुलबारे सुनाइरहन्थ्यो। निर सुयोनाका बारे बेला बेला भन्ने गर्थ्यो। सुनिरहेकै भरमा दिमागले एउटा चित्र कोर्न पुगेको थियो। सुयोना त्यस्तै हुनुपर्छ, ठुल्ठुला आँखा, सुलुत्तको सानो नाक, चम्किलो कपाल, कलिलो र पातलो ओठ आदि भएकी सुन्दर युवती, जसलाई हेर्दा केही बेर नजर अन्त मोड्न मन नलागाओस्। धमिलो गरी मथिङ्गलको क्यानभासमा उक्त चित्र कोरिएर बसेको थियो। उसको पछाडि थुप्रै केटाहरूको भिड रहेछ। उसले भने त्यसलाई मतलब गर्दिन रहेछ। केटाहरूले सुयोनालाई प्रपोज गर्ने क्रम सुरु भइसकेको रहेछ। बाटो छेक्न आउने कतिलाई त उसले झापड समेत लगाएकी तिरे। किन नि त्यस्तो, मैले असम्म मान्दै सोधेँ। एक प्रकारको फिलिङ्स त आउँदो हो नि उसलाई नि। उसलाई लभ भन्ने कुरा थाहा छैन, सोच्दियो यो नराम्रो कुरा हो। एउटा वाद विवाद प्रतियोगितामा भनेको सुन्दा त्यस्तै लाग्यो। केटा मान्छे शरीर र बाँच्नका लागि मात्र प्रेम गर्छन्, आफ्नो स्वार्थ पुरा गरेपछि छोड्छन् र अर्की हेर्छन्। तर आफू यसमा सही छु कि नै भन्ने चाहिँ उसलाई थाहा नहुन सक्छ। कतै सुने कि होली, सायद बिचरी बच्चै छे, सिनियर केटीका कुरा सुनेर पनि त्यस्तो सोचेकी हुनसक्छ, नहुन नि सक्छ है। फेरि प्रेमको विषयमा त्यति धेरै सोचे जस्तो नि लाग्दैन मलाई त, निर भन्छ। किन, हामी केटालाई फिलिङ्स आउँछ भने केटी के अर्कै ग्रहबाट आएका हुन् र? मनमनै प्रश्न जन्मिन्छ, प्रश्नलाई मनमै थर्काउँछु। एकजना सिनियर केटाले सुयोनाको बर्थडेमा महँगो घडी गिफ्ट दिएको थियो। सुयोनाले उसैका अघिल्तिर हुर्याइदिएकी थिए। त्यति हुँदा नि त्यो केटाले प्रपोज गर्यो। सुयोना भने सुनेको नसुने गरी भुइँको घडी टिपेर उसलाई दिँदै भनेकी थिए, तिम्रो बहिनीको नि घडी छैन, उसैलाई देऊ, बिचरी खुसी हुन्छ। हुन त सुयोनालाई कतिले घमण्डी केटी भन्छन्। यो सुन्दा यदा कदा उसको चित्त त दुख्दो, तर पनि आफ्नो आचरणलाई कहिल्यै परिवर्तन गरिन। सायद मैले यस्ता कुरामा चाख दिएकोले पनि हुनुपर्छ, निरले सुयोनाबारे धेरै सुनाउँथ्यो। यी कुरा सुनाउन जागरिलो पनि देखिन्थ्यो। एक दिन सद्दाम बुटोलबाट आउँदै गरेको खबर लिएर निर मलाई बोलाउन घर आइपुग्यो। बाबा बाहिर निस्कनु भएको थियो। बाबाको अनुसार सद्दामसँग भेट्नु उहाँ विपरीत हुन जान्थ्यो। डर लागे पनि निरलाई पूर्ण विश्वास गर्न सक्ने भएको थिएँ। उसले भनेपछि नाइनास्ती गर्न सकिनँ। बाबाले पनि छुट दिनुहोला सोचेर सद्दाम आउने बाटोतिर लाग्यौँ। तानसेन नजिकै पिपल लिएर घुम्तीमा बस्यौँ। केही बेरमा एउटा पल्सर बाइक बत्तिँदै आयो, टक्क रोकियो, हामी स्यौँ। हेलमेट उतारेर साइड मिररमा अडायो, स्ट्यान्ड लगायो, हामीतिर बढ्यो। आखिरमा उही नै रहेछ सद्दाम, जसलाई त्यस साँझ बत्तीको धमिलो प्रकाशमा देखेको थिएँ। उसको अगाडिको कपाल लामो थियो, टुप्पोनेर खैरो रङ लगाएको थियो, कालो रेबन चस्मा, जिन्सको ज्याकेट, कालो टी सर्ट, जिन्सकै प्यान्ट, एडी कलरका सेता जुत्ता। ऊ गेटअपमा सिनेमाको नायक चाहिँ देखिएको थियो। निर र मभन्दा केही इन्चले अग्लो पनि थियो, जिउडाल पनि सर्लक्क मिलेको।
कति ढिलो गरिस है आउन नि निले अंकमाल गर्दै सत्तामलाई भन्यो सत्तामले चस्मा खोल्यो हावाले हिर्काएर होला उसका आँखा केही राहता भएका थिए सिद्ध बाबा नेर एकछिन रोकिन पर्यो के पहिरोले गर्दा सत्तामले निरलाई अंगालो हाल्दै मतिर हेर्यो उसै हाम्रो नयाँ साथी अभिजित निरले भन्यो सत्तामले हात अगाडि बढायो छोल्टीलाई त पहिले कतै देखे जस्तो पो लाग्यो त कन्सिरी नेर औँलाले रकेटेर केही सम्झन लागेसै गरेर घोरियो भर्खर त एक हप्ता भयो ऊ आएको कहाँ देखिस् र निराश्यो यति भइसक्दासम्म मलाई पक्का भयो सत्तामले मलाई छुन्यो त्यस साँझ मलाई निकै बेर घुरेर हेरेको थियो मैले निरलाई फिल्मी पारामा कसैले सुबानालाई त्यस साँझ बाइकमा चढाएर लगेको चाहिँ भनेको थिइनँ त्यसैले निर वाल्ला परेर हेरिरहेको थियो म र सत्तामलाई पालै पालो ए बल्ल याद आयो मास कि दाल अस्ति नै साँच्ची सत्तामले पुर्लुक्क हेरेर भन्यो सुबानाको पछि लाग्ने सोल्टी नै होइन र तिमी मैले लासको मुस्कान छुटाएँ थैत मुला सद्दाम जङ्गिएर बोल्छ निरले उस्तै आश्चर्यचकित मुद्रा काटेर मलाई र सद्दामलाई पालै पालो हेर्ने क्रम जारी राख्छ म केही बोलिनँ के भएको थियो र निरले जिज्ञासा राख्यो तँ त सोल्टीलाई नै थाहा छ नि हुन्छ नि यार पारा यस्तो दिमाग तातेको थियो सम्झेर पनि उसले आफ्नो टाउको झट्ट काट्दै औँलाले कपालको टुप्पो मिलायो पछि सामान्य रूपमा हाम्रो परिचय भयो जे भए पनि सद्दाम मनको सफा हो भन्ने पहिलो भेटबाटै साल पाएँ उसको चुरोट लिने तरिका पनि सेन स्मोकरको जस्तो रहेछ खुब चकित परेको थिएँ त्यति बेला साली नानीको खबर के छ त सद्दामले सोध्यो मेरो नि भेट भयो छैन निरले भन्यो पछि थाहा भयो साली नानी भनेको त सुयोना पो रहेछ म दुई कुरामा एकदमै सौखिन थिएँ त्यति भएपछि मैले धेरै कुरा मानौ संसार नै बिर्सिन्थेँ एउटा केही नयाँ कुरा पत्ता लगाउने अर्को साहित्य पढ्ने र लेख्ने सानैदेखिको रुसी थियो कसैले नगरेका काम गरू नयाँ कुरा खोजौँ पछि अर्को थपियो साहित्यिक किताब पढ्ने मन लाग्दा कतै कतै कापीका पन्ना भर्ने चित्त नबुझ्दा डस्टबिन भर्ने घरमा भएका पुराना मेसिनेरी सामान खोजी खोजी फोड्थेँ भित्र खोलेर हेर्थेँ सखे बनाउँथेँ नसके चाहिँदो पूर्जा निकालेर अर्को सामान हेर्न थाल्थेँ बाबाले छुट्टीमा आउँदा भारतबाट ल्याइदिनु भएको पुरानो साइकल थियो त्यसलाई खोलेर मोटरसँग तुलना गर्थेँ साइकलको चेनबाट जोडेर टर्बाइन र टर्बाइनबाट जोडेर बत्ती बाल्ने कोसिस गर्थेँ इच्छा त मलाई किरा फट्याङ्ग्रा मारेर तीभित्र के छ भनी हेर्ने इच्छा जाग्थ्यो कतिपटक भ्यागुता र मुसा मारेर चिरेको पनि थिएँ कसैको घरमा खसी बोका काटेका छन् भने त्यहाँ उफ्रिँदै पुग्थेँ ध्यान दिएर हेर्थेँ मुटु कलेजो देख्दा अनौठो अनुभव हुन्थ्यो त्यस्तै रुख बिरुवाप्रति रुसी थियो तिनको आयुर्वेदिक गुडको रहस्य जान्ने इच्छा जाग्थ्यो तर ज्ञानले भ्याउँदैनथ्यो ठुलो भएपछि ज्ञान र बुद्धि दुवै हुनेछ भन्ने प्रतीक्षामा थिएँ बाबालाई साँझ पक्क सधैँ रक्सी चाहिन्थ्यो रक्सी पिउँदा उहाँलाई सबै कुरा आफ्नो जस्तो लाग्थ्यो दुनियाँ आफ्नो संसार आफ्नो चाहेका सारा चिज आफ्ना रक्सीमा उहाँ आफ्नै दुनियाँ पाउनुहुन्थ्यो रमाउनुहुन्थ्यो साँझको खानापछि बाबालाई थोरै भए पनि चुस्की लगाउनु पर्थ्यो यसरी उहाँको अवकाश प्राप्त जीवन आनन्दसँग बितेको देखिन्थ्यो चुस्कीसँगै मनका कुरा साथीले जसरी सुनाउनुहुन्थ्यो यसरी सुनाउनुहुन्थ्यो मानौ म कुनै फिक्सन सुनिरहेछु मानौ कुनै निष्णात कथावाचकले केही भनिरहेको छ उहाँ धेरै आमाको बारेमा सुनाउनुहुन्थ्यो ती शब्दबाट आमालाई बुझ्ने कोसिस गर्थेँ पहिलो भेट मेला हेर्न जाँदा भएको त्यति बेला एक अर्कालाई मन पराएको प्रेममा परेको विवाह भएको आदि इत्यादि सुन्दै जाँदा कल्पनामा बाबालाई नायक र आमालाई नायिकाको रूपमा चित्रण गर्थेँ सुनिस् प्रेम भन्ने चिज कति बेला कोसँग हुन्छ भन्ने थाहै हुन्न त्यसैले प्रेमको खोजीमा कसैको पछि नलागेस् तेरो बाबाको सल्लाह तेरो लागि बुझिस् नि म बुझे जस्तो शैलीमा टाउको हल्लाउँथे बाबा भावुक मुद्रामा मेरो हल्लिएको टाउको हेर्दै अर्को चुस्कीका लागि गिलासमा मुख जोड्नुहुन्थ्यो अघि पछि अलि गम्भीर स्वभावका बाबासँग खुल्न डराउँथे उहाँले रक्सी तानेका बेला मात्र प्रेमबारे कुरा गर्नुहुन्थ्यो ती कुरा सुन्दा दङ्ग पर्थेँ आफू कति न ठुलो प्रेममा परेको अनुभव गरेको थिएँ महान दर्शन बुझे जस्तो ठानेको थिएँ बाबाको कुरा सुनेर आफ्ना प्रेमका किस्सा सबै फिक्का लागे मेरो लागि छेउमा स्प्राइटको बोतल हुन्थ्यो सितन भने दुवैलाई कहिले सिकन त कहिले साँधेको भटमास राखिन्थ्यो भटमास चबाउँदा कुरुम कुरुम आवाजमा रमाउने गर्थेँ त्यस आवाजसँग बाबा पल्टन हुँदा बस्ने बुटको आवाज तुलना गर्थेँ त्यति बेला उहाँले इन्डियन आर्मीमा बिताएको जीवनका कुरा सुनिरहेको हुन्थे बाबाले भारतीय सेनामा 20 वर्ष काम गर्नुभएको थियो त्यति बेला नै हो म जन्मिएको म जन्मदा बाबाको उमेर 40 कटिसकेको थियो अलि ढिलै गरेर जन्मिएकाले पनि मलाई निकै माया गर्नुहुन्थ्यो म
म जन्मिएको 143 दिनपछि आमाको निधन भयो। अचानक बेहोस भएर लड्नुभएकी आमा कहिल्यै बिउसनु भएन। पछि रिपोर्ट अनुसार हार्ट अट्याकको शंका गरिएको थियो। बाबाले त्यसै वर्ष आर्मीबाट रिटायरमेन्ट लिएर सिभिल सर्भिस सुरु गर्नुभएको रहेछ। म फुपूसँग बुटोल बस्न थालेँ। पछि मेरो पढाइ पनि सुरु भयो। खर्च बाबाले पठाइदिनुहुन्थ्यो। बाबा बिरालो भनेपछि असाध्यै रमाउने, बिरालाबाट एउटै कुरामा प्रभावित हुनुहुन्थ्यो कि बिरालोले जस्तोसुकै अवस्थामा पनि कहिल्यै तनाव लिन जान्दैनन्, जीवन जिउने कला बिरालोदेखि सिक्नुपर्छ भन्नुहुन्थ्यो। घरमा 3 बिराला थिए, पछि एउटा कुकुर पनि लिएर बाँच्नुभयो। घरमा मान्छेभन्दा कुकुर बिराला धेरै भए, त्यसैले घरमा आउने पाहुनाले कतै गएर केही कुराको प्रसङ्ग उठाउँदा हाम्रो घरका कुकुर बिरालाबारे कुरा गर्ने गर्थे। बिहानी समय थियो, झ्यालको पर्दा सारेर हेर्दा बजारबाट केही पूर्व लागेको बाटो देखिन्थ्यो। त्यो बाटो नछोडी जाँदा त्यहाँको नामी विद्यालय पुगिन्थ्यो, जहाँ म भर्ना भएको छु। घरमुनि बाटाका छेउमा ठूलो पिपलको रुख थियो। रातो सूर्यले तानसेन बजारलाई देखेर पिपलको रुखको टुप्पोबाट मुस्कुराइरहेको थियो। नयाँ विद्यालयको कल्पनामा बिहानी प्रहर यस्तै ढल्किँदो थियो। बिहानको 9 समाचार श्रीनगर एफएममा बस्दै गर्दा बाटोमा निस्किएँ। सद्दाम र निरसँग स्कुल गएँ। बाबाले कौसीबाट हेर्दै हुनुहुन्थ्यो। सद्दामसँग हिँडेको उहाँलाई मन पर्दैन भन्ने थाहा थियो, त्यसैले मनमा एक प्रकारको डर बोकेर हिँडिरहेको थिएँ। फराकिलो चौर, चौरको बिटबाट उठेको अग्लो भवन, भवनको निधारमा बोर्ड जस्तो पारेर ठुल्ठुलो अक्षरमा लेखिएको थियो, न्यू होराइजन बोर्डिङ स्कुल तानसेन पाल्पा। आफ्नै गाउँघरको स्कुलमा आएको थिएँ, खुसी थिएँ, कता कता दुखी पनि थिएँ। बुटोलका सहेलीहरूको याद आइरहेको थियो, जसलाई राम्रोसँग खबर पनि नगरी आएको थिएँ। गेट बढार्दै गरेकी एकजना दिदीले हामीलाई बाटो छोडिदिइन्। नयाँ स्कुलमा नयाँ विद्यार्थीको रूपमा गएको थिएँ। हिँड्दा कतिपय नचाहिँदा नजरहरू ठोक्किएर छेउ लाग्थे। देखिने मध्ये प्रायका मुहार उज्याला थिए। मलाई बिरानो नजरले हेरिरहेका थिए। कक्षा कोठाभित्र गुजुप्प परेका काहाला आँखामध्ये कतिले त ख्यालै गरेनन्, कतिले भने तिरझैँ ताकेर हेरिरहेका थिए। अलिकति नर्भस, अलिकति कौतूहल, अलिकति रमाइलो, अलिकति आनन्द, अलिकति जिज्ञासा आदिको सम्मिश्रित भावमा थिए। बिहानी प्रार्थनाका लागि घन्टी बज्यो। सुकिला कपडामा नौला अनुहार एसेम्ब्लीमा थिए। चौरमा घाम सर्किएको थियो, सबैलाई गर्मी भएको देखिन्थ्यो। चौरको घामले सताएको भाव विद्यार्थीको अनुहारमा स्पष्ट देख्न सकिन्थ्यो। धेरैले पसिना काटिरहेका थिए, कतिका पसिना घाँटीबाट लतपत्तिएर जिउसम्म छरिएको थियो, कमिज समेत भिजेको थियो। मलाई भने बुटोलका हड्डी तताउने गर्मी झेलेर आएकोले होला, त्यति गर्मी लागेको थिएन। 8 पहिलो पिरियडमा परिचयात्मक कक्षा चलिरहेको थियो। विजया भण्डारी फ्रम तानसेन, रिता तिवारी तानसेन, जोनु गुरुङ तानसेन, सीता अमात्ते तानसेन, सिर्जना केसी बतासे डाँडा, सुयना दुवाल फ्रम तानसेन। सुयनाको नाम उच्चारण हुँदा कक्षा एकदमै चकमन्न थियो, मानौ सबैले सास फेर्न समेत रोकेर परिचय सुनिरहेछन्। मेरो ध्यानले पनि यति बेला अन्यत्र छोडेर त्यहाँ विश्राम मार्छ। केही बेर उतै हेरेर टोलाउँछु। सुयनाको बोली सुन्दा अर्कै फिल भएको थियो। मैले उसलाई पछाडिबाट मात्र देख्न सकेको थिएँ। अग्लो शरीर, दुईतिर बाटेको कपालमा रातो रिबन, आइरन लगाएर धारिलो बनाइएको निलो टी सर्ट, तलतिर हुकेको खैरो स्कर्ट, बेला बेला औँलाले कपाललाई कानमाथि घुसाउँथे। यतिकैमा कति छिटो अन्तिम बेन्चसम्म परिचय दिने पालो आइसकेछ। सद्दाम उड्दा मात्र जसङ्ग हुन्छु। कक्षाभरिको नयाँ विद्यार्थी म मात्र रहेछु। यु आर न्यू मकैको बिउ, एकजना ख्याउटे केटोले पछाडि हेर्दै मजाक गर्यो। उसको यो भद्दा मजाक मलाई मन नपरेको सद्दामले बुझ्छ र ख्याउटेलाई मुर्की ताक्छ। ऊ तर्सिन्छ, सरीको भावले हेर्दै अगाडि फर्किन्छ। सर निस्किएपछि कक्षामा हल्ला भइरहेको थियो। कति पछाडि फर्केर धेरैमा भेटिएका साथीहरूसँग गफ गरिरहेका थिए, कति किटका मारी मारी हाँसिरहेका थिए, कति अल्छी पारामा टाउको डेस्कमा बिसाएर पावर न्याप लिइरहेका थिए। मेरो ध्यान भने प्रायजसो सुयनातर्फ गइरहेको हुन्थ्यो। सुयना छेउकी साथीतिर गफ गर्दै मुख छोपेर हाँसिरहेकी हुन्थे। आधा मात्र देखिएको अनुहार हेरेर दङ्ग पर्थे। निले यो सब ख्याल गरेको रहेछ। के हो मित्र अहिल्यै यस्तो, मलाई जिस्काउँदै हाँस्छ। उसको यो मजाक भने मनपर्छ, मलाई पनि मनमनै भन्न लाग्छ। पहिलो नजरमै चित्त चोरिदिए त मोरीले म के गर्न सकु। सद्दामले पनि निली जिस्काएको बुझ्छ, तर ऊ केही नबोली बस्छ। एकैछिनमा सद्दामले डेस्कमा हात ठोक्दै बोल्छ, मास कि दाल कति आल्छी लगाएको यार लाउन भने। पहिलो दिन भएर होला, निले भन्छ, बरु टोयलेट जाम न। हो यार मास कि दाल जाम, सद्दाम बोल्छ।
स्कुलको टोयलेट गयो भने त अल्छी पनि गन्धले गर्दा नाक थुन्दै भाग्छ होला। यो सुनेर पछाडि बसेको जमात गलल्ल हाँस्छ। हामी तिनैजना निस्क्यौँ। बाहिर एकजना शिक्षक आउँदै थिए। हामी एकछिनै सर भनेर आफ्नो हिटाइलाई निरन्तरता दिन्छौँ। पछि कक्षामा छिर्दा मेरो आँखा सुयनातर्फ मोडिन्छन्। उसले पनि शिक्षकतिरै ध्यान दिइरहेका नजरलाई चिप्लाएर हामीतिर हेर्छे। म ड्रेसमा नभएकाले पनि उसका आँखा मतिरै पहिला पुग्छन्। यति नै बेला उसका आँखासँग मेरो आँखा जुधेका थिए। यसको सोझो असर मुटुमा पर्छ। सायद मुटुलाई नै थाहा होला कति बेला र के कारणले छिटो धड्किन्छ। मेरो हिँडाइ पनि निकै लस्किएको थियो। उसको नजरको असर मुटुमा मात्र नभएर शिरदेखि पाउसम्म परेको थियो। सुयनालाई देख्न साथ मलाई किन त्यस्तो भावनाले अठ्याउँथ्यो? अनभिज्ञ थिएँ। तिमी नयाँ स्टुडेन्ट होइन, यहाँ आएर बस, पछाडि के एक्लै बसेको? गणित पढाउने शिक्षकले अर्को कोलमको दोस्रो बेन्चतर्फ सङ्केत दिँदै भन्नुभयो। सद्दाम र निम सद्दामको मामाघर गएकाले एक्लो थिएँ। दोस्रो बेन्च भनेपछि मुटु जोडले धड्किन थाल्यो। त्यसमा एकजना अब्सेन्ट रहेछ। संयोग पनि कस्तो भन्नु, मेरो दिमागले डिटेक्ट गरिसकेको थियो। त्यहाँ सुयना बसेकी छे। एक्लै भए पनि पछाडि नै बस्ने सोचेँ। शिक्षकले पुनः भन्नुभयो, आऊ आऊ यहीँ बस, केही हुन्न, सबै साथी त हुन्, किन लजाउँछ केटो? म एकदमै नर्भस थिएँ। निर र सद्दाम आइदिएको भए त्यस्तो हुँदैन थियो। बाबाको डरले सद्दामको मामाघर जान्छु भनेर सोध्न पनि सकिनँ, नभए यसरी अप्ठ्यारोमा पर्नुपर्ने थिएन। दोस्रो अप्ठ्यारो आइलाग्यो। मसँग कुनै पनि विषयका किताब थिएनन्। सुयनाको छेउमा बिना हलचल खुम्सिएर बसेको थिएँ। उसले पनि अप्ठ्यारो परेको महसुस गरेकी हुँदियो। कुनातिर आफ्ना साथीहरूलाई धकेलिरहन्थे। तैपनि बाँकी रहेको खाली ठाउँमा सर्ने मेरो हिम्मत हुँदैन थियो। त्यहाँ उसले छोडेको तातो पनि थियो। निलो सर्ट र खैरो स्कर्टभित्रकी सुन्दर केटीको शारीरिक बासना थियो, जसले भर्खर वयसमा उक्लिँदै गरेका म जस्तालाई सजिलै गलाउन सक्थ्यो। सुयनाले किताब आफू र म बिचमा पर्ने गरी राखिदिन्छे। बेला बेला पेन्सिल लिएर कतै कोरिरहेकी हुन्थे, कति बेला इरेजर निकालेर मेटाइरहेकी हुन्थे, कति बेला पेन्सिल मुखमा लगेर टोकिरहेकी हुन्थे, घरिघरि कापीको टुप्पोको सानो भाग स्याहारिरहेकी हुन्थे, त्यसलाई औँलो बिचमा खेलाएर डल्लो पार्थे, सानो आँखाको केडी जत्तिकै सानो डल्लो भुइँमा मिल्काउँदै पुनः अर्को कुनाबाट कागज निकाल्थे। यो रमाइलो प्रक्रिया हेर्दाको आनन्दले म भिजेको थिएँ। जसोतसो ब्रेक टाइमसम्म खपेर बसेँ। खाजा खान एक्लै जान मन लागेन। कक्षामै पछिल्लो बेन्चमा गएर बसेँ। सुयना पनि कक्षामै थिए। उसले घरबाट नै खाजा लिएर आउँथे रहेछ। उसको प्रत्येक क्रियाकलापमा गइरहेको ध्यानलाई बसमा राख्न सकेको थिइनँ। कक्षामा तिनजना मात्र थियौँ, निता, सुयना अनि म। उनीहरू एक आपसमा खासखुस गरिरहेका थिए। कोठामा सन्नाटा व्याप्त थियो। खाजा खाने? टाउको मोडेर अगाडिबाट निताले सोधे। नखाने भन्ने इसारामा यतिकै मुस्कुराए मात्र। सुयनाले पछाडि ध्यान समेत दिएकी थिइनँ, ख्याल गरिरहेको थिएँ। सुयनाले टिफिन बक्स निकाल्दै थिए। उसको देब्रे हातमा निलो कलरको फ्रेन्डसिप ब्यान्ड बाँधिएको थियो। कसले दिएको होला? कहाँबाट आएको तिमी? निताले सोचे। बुटवल। ए हो, मलाई त बुटवल कस्तो मनपर्छ, निता भन्छे। म फिस्सा हाँस्छु। बुटवलतिर त मान्छेहरू कस्तो हिन्दीमा कुरा गर्छन् नि है। टुम्लेटबाट पानी पिउँदै गरेकी निताले एकछिन अडिएर भन्छे। तिमी पनि बोल्छौ हल्का फुल्का, मलाई त कस्तो खतरा लाग्छ हिन्दी बोल्ने मान्छेहरू, निता भन्छे। सुयना भने आफ्नै धुनमा कसैको मतलब नभए जसरी खाजा खाँदै थिए। निता र ऊ बेला बेला खासखुस गरिरहेका थिए। खितित्ती हाँस्थे, घरिघरि एकअर्काको कुममा प्याट्टा पार्थे, शिर डेस्कमाथि अडाएँ। एकैछिनमा ब्रेक टाइम सकियो। बाँकी पिरियडमा म पछिकै सिटमा बसेँ। सुयना आफ्ना साथीहरूसँग कुरा गरेको ख्याल गरिरहेको थिएँ। ऊ बोल्दा मुस्कुराउने बानी रहेछ। मुस्कुराउँदा दुवै गालामा खोपिल्टा पर्थे। कस्तो सुहाउँदो थियो। जहाँ धेरैका नजर अडिन्थे त्यही अनुमानमा गोरिएँ। प्याक गरिएको गिफ्टको सामान थोरै थोरै गर्दै निकाले चाहिँ उसलाई सुस्त सुस्त हेरिरहेको थिएँ। आँखा सकिँदै गएर पुनः उसको हातको फ्रेन्डसिप ब्यान्डमा पर्यो। कसले दिएको होला, दिमागमा यही कुरा उब्सिरहेको थियो। अर्को दिन निन र सद्दामसँग हिजो परेको अप्ठ्यारो सुनाए। उनीहरू मेरो कुरा सुनेर हाँसे। म पनि उनीहरूसँगै हाँस्दै बाटो पार गरिरहेको थिएँ। कतिको रमाइलो भयो त हिजो, निरले सोध्यो। एकदम बोरिङ। किन नि, सुयनासँग केही बोलेनौ? जुत्ताको अघिल्लो टुप्पोले ढुङ्गा खेलाउँदै निरले सोध्यो। नाइ, भनेपछि तिमीलाई त हिजो बोर भएछ, निरले भन्छ। मास कि दाल, सद्दाम हाँस्दै बोल्यो। साली नानी त हिरा हो हिरा, कहाँ बोल्छ यत्तिकै, अलिअलि भाउ खानु परेन। हिरा पनि फुट्छ केटा समय आएपछि, निरले सद्दामलाई कुममा हिर्काउँदै भन्यो। जो कोहीलाई त्यो समय मिल्नु पनि पर्यो नि मास कि दाल। ओए, तैँले अभिजितलाई त्यसो भनेको, निरले सोध्यो। हामी हिँडिरहेका थियौँ। अभि मात्र होइन, यो सबैलाई ओपन च्यालेन्ज हो।
कमान अभी निरले मेरो कुममा आफ्नो हत्केला राखेर हल्लायो उसले मलाई कुनै खेल खेल्न जाँदै सुझै गरेर साथ दिएको थियो के बोरिङ दिन भन्छौ नितेले लाइन मारिसकिछ हैन सल्तामले भन्यो लाइन नै पो मारे निराश्यो सुनिन सके कुरा बुटलका मान्छे खतरा लाग्छ रे मास्की दाल कति हाँस्नु उसको त अहिले ब्रेकअप भइसक्यो क्या रे होइन निरले भन्यो खै मास्की दालहरू कति फेर्न सक्छन् कुन्नि आफ्नो भने अब यहाँ एउटै नहोला भन्ने टेन्सन छ सतामले भन्छ निर र म दुवै हाँस्यौँ आजसम्म कुनै सम्मा बनाएनौ सताम अलि अगाडि पुगेर फनक्क हामीतिर हेर्दै बोल्यो सम्मा भनेको मैले सोधेँ मलाई सतामले अजीब नजरले हेर्छ अरे यार सम्मा भन्ने पनि थाहा छैन आजसम्म कहाँ त जस्ता स्त्री लम्पट हुन्छन् र सबै निरले थप्छ लड्की क्या सत्याम मतिर फर्केर एउटा आँखा झिम्क्याउँछ छैन छैन म हाँस्छु एउटै थिए निरलाई थाहा छ त्यो त भनिसकेँ हामी गफ गर्दै मेरो घर मुनतिर पुगिसकेका थियौँ ल चाउचाउबाट सुने मेरी साली नानी तिम्रो लागि च्यालेन्ज भयो सक्छौ पट्याउन त्यसपछि म घर पुगेर के गरेँ सबै थोक बिर्सिएँ विद्यालयको समय उसै गरी बित्थ्यो घडीको सुई जस्तै मोनोटोनस गतिमा कहिले छिटो बिते जस्तो लागेन कहिले ढिलो बिते जस्तो पनि लागेन केवल यति जान्दछु समय उसै गरी बित्थ्यो जसरी दोस्रो बेन्चमा रहेकी सुयोनालाई हेर्दा परेलाका कैयन झिम्काई बिना सित्तीमा रोकिएका थिए नजर एकोहोरिएर उसलाई हेर्नमा खुसी मान्थ्यो अन्तिम बेन्चबाट हेरिरहेको मेरो नजर सामु ऊ लुके जस्तो गर्थे वास्तवमा ऊ लुकिरहेकी नै हुन्थे मेरा आँखा पो उसलाई खोज्नमा भनेर व्यस्त भइरहन्थे ऊ बोरिङ कक्षा सिद्ध्याउने माध्यम थिए आफ्नै दुनियाँको कल्पनामा दिमाग भरिन्थ्यो भिन्न भिन्न कल्पनाको महासागरमा डुबिरहेको हुन्थे कहिले सुयोनामा कहिले बुटोलका सङ्गा उडाइमा सिनेमा हेराइमा साथीहरूसँगको घुमाइमा सर्कस हेराइमा विगतका दृश्य लोभलाग्दो पाराले मथिङ्गलभरि नासिरहेका हुन्थे कक्षा कोठा गुरुको उपस्थितिमा शान्त हुन्थ्यो त्यस्तै शान्त कक्षामा अरू कोही थियो जसले मेरो मन अशान्त बनाउँथ्यो जो सुयोना थिए अन्तिम बेन्चबाट दोस्रो बेन्चसम्म नजर फ्याँक्न म उपयुक्त एङ्गल विचार गर्दै थिएँ शान्त सुयोनाको गालाको आधा भाग देखिन्थ्यो जति पछाडिबाट देख्न सक्थेँ ब्ल्याकबोर्ड र सुयोनाका आँखामा भिन्नता पहिल्याउँदा पहिल्याउँदै ध्यानले पखेटा काटेर क्लास छोडिसकेको हुन्थ्यो अध्यात्मलाई अङ्कालेको जस्तो देखिने ब्ल्याक आइजमा छुट्टै ज्ञान भेट्थेँ जुन कक्षामा ब्ल्याकबोर्डमा सरहरूले प्राय लेख्दैनथे धारामा पानी पिउन जाँदा सुयोनाका आँखासँग मेरा आँखा ठोकिन बुक्थे ती बाटुला आँखामा यसै हराउँथे उसले नजर झुकाएर आँखा अन्यत्र मोड्थे म एकाग्र भई उसैलाई मात्र हेरिरहन्थेँ भरिएको पानीको बोतल उसको हातमा हुन्थ्यो एक पेग लोकल रक्सी सिनित्त पारे जस्ता लाग्ने नसालु आँखालाई सम्हाल्दै लुरु लुरु कक्षाभित्र पस्थे ठिक त्यति नै बेला एकछिन रोकेर सोध्न मन लाग्थ्यो तिम्रा आँखामा कति एम्पियर करेन्ट बक्स हँसानी दिन यसरी नै बित्दै थिए उमेरो मनभित्र घटिरहेकी थिए अलि बिस्तारै चलाउन सद्दामलाई च्याप्प समाते नडराउ यार मलाई त यहाँको बाटोले धेरै पहिलेदेखि चिन्छ तैपनि अलिकता बिस्तारै के बोलेको सायद उसले सुनेन बर्खा मासमा सल्लाका पात भिजेर चम्किला देखिएका थिए सिन्का जस्ता पात झरेर बतासे डाँडाका पाखा खैरो मेहेन्दी लगाएकी युवतीको कपाल काटेर मिल्काए जस्तो देखिएको थियो सद्दाम र म मोटरसाइकलमा थियौँ उसले मलाई बतास चाहिँ उडाएको थियो हावाले कानमा हिर्काएको थियो बाटो केही ओसिलो थियो जीवहरू घुम्ती घुम्तीमा भेटिन्थे बस आउँदा त झन् साँगुरो बाटोबाट पल्टिएला चाहिँ हुन्थ्यो कसो कसो घुम्ती काटेर जङ्गल प्रवेश गर्दै थियौँ एउटा जीप विपरीत दिशाबाट बत्तिँदै आइरहेको थियो हामी अगाडिको खाली बाटो बिस्तारै साँगुरो हुँदै गइरहेको थियो सद्दामले केही स्पिड घटाएको त थियो तैपनि अघिल्लो टायर बाटो छेउको ग्रेगेटकोमा परेर चिप्लियो ग्यारर ग्यार बाइक कराउन थाल्यो मैले केही बेर कालो देखेँ लौन आँखा त गुमेन सद्दामलाई हेरेँ ऊ घुडानेर हातले समाएर एक मिटर जति पर चिच्याइरहेको थियो पछाडि हेरेँ जीप त टाप कसिसकेको रहेछ पल्लो घुम्तीमा सल्लाका पोथ्रो पोथ्री बीच झुलुक्क देखिएर जीप पिलायो मेरो कुइनोनेर सर्ट च्यातिएको थियो हातखुट्टा लगलगी काँपिरहेका थिए निधारबाट केही बगेको पाएँ रगत औँलाले पुछेर हेरेँ धन्न होइन रहेछ पसिना बगेको थियो घुडानेर मेरो पाइन्ट च्यातिएको थियो जुरुक्क उठेर सद्दाम सामु पुगेँ हिँड्दा मेरो खुट्टा के खोच्याइरहेको थियो उसलाई उठ्न हात दिएँ मास कि दाल खुट्टो गए जस्तो छ यार म हात दिएँ लौ न को होला यताउति हेरेँ कोही देखिनँ सद्दामलाई हेरेँ ऊ पल्टिरहेको छ लौ न को होला फेरि यताउति हेर्छु
परबाट एउटा मोटरसाइकल आइरहेको छ चिनेको दाई रहेछन् हाम्रै स्कुलका एक ब्यास सिनियर दाई जित बहादुर उनले हामीलाई मिसन हस्पिटल पुर्याए स्कुलका साथीहरू हामीहरूलाई भेट्न आइरहेका थिए सबैले कसरी भयो भनेर सोधिरहन्थे कसैले अलि पर भिडलाई घटनाको कहानी सुनाइरहेका थिए सद्दाम र म अलग बेडमा थियौँ मेरो हातको नाडिनेर सानो क्र्याक भएको रहेछ त्यस्तो जटिल थिएन सद्दामको भने खुट्टाको हड्डी नै भाँसिएको थियो अपरेसन गर्नुपर्ने भयो उसलाई सुवना भेट्न आएकी थिए अनुहार अँध्यारो बादलले पुरिए चाहिँ देखिएको थियो आँखा ओसिलो पारेकी थिए सायद ऊ दुर्घटना भनेपछि निकै भयभीत हुन्छ दिदी गुमाउनुको पीडा भोगेकी छ कस्तो छ अहिले उसलाई सोधेकी थिए प्रश्नले सबै पीडा दूर भए चाहिँ लाग्थ्यो कति दिनसम्म उसको बोली सुन्नका लागि तडपिएको थिएँ यो अवस्थामा लेखिएको रहेछ राम्रो कुरा पाउन केही अवश्य गुमाउनु पर्ने रहेछ ठिक छ सुयना मुस्कानसहितको उत्तर दिएँ सद्दाम अर्को बेडमा निधाएको छ बाबा बाहिर निस्कनु भएको थियो बाबाको एकदम डर लागेको थियो के सुन्नुपर्ने हो भनेर तर केही भन्नु भएन सद्दामले भने आफ्नो बाबुको खुब गाली खायो चलाउँछ सब बाइक कबाडी खानामा लगेर फालिदिन्छु छोरा त्यस्तो अवस्थामा हुँदा त्यसो भन्नु उचित थिएन सायद तर उहाँको कुरा हो मैले के भन्न सक्नु सुवनाले केही नभनी धेरै कुरा अनुहारले बोलिरहेकी थिए बाहुन्न भएर हेरिरहेकी थिए हामी दुवैलाई जिम्मेवार अभिभावक चाहिँ सद्भावपूर्ण आँखाले निहालिरहेकी थिए हामीलाई भन्दा बढी तिमीलाई पो दुखे जस्तो छ त हो निद्राबाट बिउजना साथ सद्दामले सुवनाको मलिन अनुहार देखेर भन्यो अनुहारमा जिल्ल परेको भावले मलाई हेरी म आत्मीयताको भावमा उसको अनुहारलाई ढाडस दिन्छु त्यस साँझ उसले घरबाट मासु पकाएर ल्याइदिएकी थिए सरी यार अभि तिमीलाई कस्तो छ सद्दाम बारम्बार मलाई सोधिरहन्थ्यो आफूलाई त्यत्रो चोट लाग्दा पनि मेरै पीडामा ऊ दुखी रहेछ दिन बित्दो थियो हस्पिटलबाट केही दिनमै डिस्चार्ज भएँ पछि सर्जरी र केही दिनको बेड रेस्ट पछि सद्दाम बैशाखीको घरमा हिँड्न थालेको थियो स्कुलका दिनहरू झन् पछि झन् रमाइला हुन थाले बेन्चमा कसैले नदेख्ने गरी निलो मसीले सुयनाको नाम लेख्थे तुरुन्त त्यो मेटाइहाल्थेँ कहिलेकाहीँ फाउन्टेन पेन बोक्दा जानी जानी मसी सकिएको कलम लिन्थेँ मसी माग्ने बहानामा सुयना सामु बोल्न जान्थे उसले केही थोपा मसी दिँदा मन खुसी हुन्थ्यो नानौ मसी नभएर रगत दिएकी छ जीवनको केही प्राण दिएकी छ हामी अन्तिम बेन्चमा बस्नेहरू प्राय हल्लाको माहौलमा समय कटाउँथ्यौँ अरूले हल्ला गर्दा पनि आफू फस्ने गरिन्थ्यो सद्दाम पहिले बाहिर निकालिन्थ्यो बैशाखी टेक्दै गरेको उसलाई मैले पछ्याउनु पर्थ्यो अरू पनि हुन्थे फुत्त ढोकाबाट निर पनि हाँस्दै निस्किन्थ्यो त्यति बेला जस्तो खुसी कहिले लाग्दैन थियो निर जस्तो मान्छेले पनि सजाय भोग्दैछ आफूले भोग्नु के ठुलो कुरा भयो र स्कुलमा कहिलेकाहीँ हाजिर जवाफ प्रतियोगिता हुन्थ्यो साहित्य र भूगोल म पढ्थेँ बाँकी निरले सद्दाम हुटिङका लागि केही केटाहरू लिएर दर्शक दीर्घामा बस्थ्यो निरले उत्तर मिलाएकै भरमा हामीले माध्यमिक तहको हाजिरी जवाफ प्रतियोगिता जित्थ्यौँ सद्दाम खुसीले बैशाखी हावामा उचाल्दै चिच्याइरहन्थ्यो मलाई पनि धेरैले राम्रो विद्यार्थीको रूपमा हेर्न थालेका थिए कक्षामा नेपाली र अङ्ग्रेजी विषयको पढाइ हुँदा प्राय एक एक उड्दै एक एक हरफ भाषण गर्नुपर्ने हुन्थ्यो खुब रमाइलो लाग्थ्यो आफ्नो पालो कति बेला आउँछ भन्दै आफू अगाडिका विद्यार्थी र हरफ गर्ने गरिन्थ्यो कहिलेकाहीँ फ्याट्ट पालो नआउँदै घन्टी बस्थ्यो गुड फ्राइडे भनेर शुक्रबारको दिन स्कुल जानुको मजा छुट्टै हुने प्रायःजसो अन्ताक्षरी हुन्थ्यो सुवेनालाई मिठो गीत गाउँथे कहिलेकाहीँ राम्रा गीत गाउनेहरूले एक एक गर्दै सुनाउँथे प्राय त्यसमा सुवेना पर्थे उसको गीत सुनिरहँदा भावुक हुन्थे काली पारे दाई कति राम्रो झलझली आँखामा नमुना बनाइदियो आदि गीत कक्षामा गाइन्थे उसले मेरै लागि गाएका गीत चाहिँ लाग्यो कहिलेकाहीँ कथा सुनाउनु पर्दा मेरो भागमा पर्थ्यो राजा रानी राक्षसका कथा सुनाउँदा सबै खुसी हुन्थे कतिपय ठाउँमा त आफै थपेर भन्थे पढ्न मन नलागेको बेला कथा जानाजान लामो हुन्थ्यो हाम्रो कक्षाको झ्यालबाट ग्राउन्डमा झुन्ड्याइएको घन्टी देखिन्थ्यो झ्यालमा बस्ने कसैले घन्टी लाग्दैन भन्ने सूचना दिँदा पढाइरहेको शिक्षकहरूको मतलब नगरी कापी किताब झोलामा हालिन्थ्यो घन्टी लाग्नासाथ तयार हुन्थ्यो कहिलेकाहीँ त शिक्षक केही हिसाब दिएर बाहिर निस्किएका हुन्थे त्यति बेला घन्टी लाग्दा सबैजना कक्षाबाट हुर्रिँदै निस्किन्थे अर्को दिन बिदा छ भने त झन् सबैको जोस यति हुन्थ्यो कि छुट्टी मकै भुट्टी भन्दै सबैजना एकसाथ चिच्याएको अफिससम्म सुनिँदो रहेछ प्रिन्सिपल कडा स्वभावका उहाँको कानमा पर्दा लौरो बोकेर आइहाल्नुहुन्थ्यो कतिले कुटाई पनि खान्थे चकले सेतो जुत्ता टल्काउने हुँदा केटाहरू बट्टाबाट चक सोरेर लैजाने गर्थे एक दिन प्रिन्सिपलले थाहा पाएपछि कक्षा बाहिर उभ्याएर लौराले कुटेको धेरैले बिर्सेका थिएनन्
एक साँझ बजार निस्किँदा सुवेना कुकुर डोराएर हिँडिरहेकी थिए। टाढैबाट देखेको थिएँ, बोलाउन भने सकिनँ। उसलाई स्कुलभन्दा बाहिर त्यसरी देखेको थिइनँ। कस्तो कस्तो महसुस भइरहेको थियो त्यो बेला, छातीभित्र काउकुती लागे जस्तो। कस्तो हो कस्तो, रात पसारिन आँट्दै थियो। बाबा र म गफ गर्दै बसेका थियौँ। पिउँदै गर्नुभएको उहाँले मलाई एउटा प्रश्न गर्नुभयो, जुन अप्रत्याशित थियो। कतै लभसपको चक्कर त चलेन आजसम्म तेरो? म आँसु र लज्जा मिश्रित भावमा भुइँतिर हेर्दै चकटी कोट्याउन थालेँ। छैन बाबा, अझ नसिका न, तेरो अनुहार हेर्दै चाल पाइसकेँ। भन्न भन्न, रक्सीको गुटको लिँदै भन्नुभयो। अनुहार हेरेर प्रेममा परेको थाहा पाउने बाबा पनि कस्तो, उहाँभन्दा पनि रक्सी बोलिरहेछै लाग्यो। रक्सी खाएको बेला मान्छेले भनेको पनि बिर्सन्छन् चाहिँ लागेको थियो, लाग्यो भनिदियो। रेने साथी छोडी कहाँ, बुटोल पर्दा बो छाड, छोडेर जानेको पछि लागेर रुनुहुन्न, अहिले छैन कोही, मन चाहिँ परेको छ, तर तर सर छाड, सिधै गएर भन्, उसले पनि मन पराउनु पर्यो नि, मर्दा भएर त्यस्तो सोच्ने हो, तँलाई जन्म दिने को हो भन् त। म चुप। अनि डराएर बसेको भए हाम्रो जुनी चल्थ्यो लाटा, अहिले हेर त उसको मायाले ऊ नभए पनि एक्लो जिन्दगी बिताइरहेको छु त। मैले टाउको हल्लाएँ। नाम के हो? सुयना। कसकी छोरी? थाहा छैन। पुरा नाम भन् त। सुयना दुवाल। बाबा एक सेन्ट रोकिनुभयो, मलाई भने उहाँको प्रतिक्रिया सुन्नु थियो। नेवार होइन दुवाल भनेको, उहाँ पुनः रोकिएर केही सोचे जस्तो गर्नुभयो। अह मिलेन केटा, जात मिलेन। उहाँको कुराले मलाई एक्कासी टाढा पुर्याइदियो। अचानक कोसौँ पर उछिट्टिएको महसुस गरेँ। सोध्न मन लागेको थियो, अनि बाबा कसैलाई मन पराइसकेपछि मन नपराउने गराउन नि मिल्छ र? तर पनि मौन रहेँ। बाबा हाँस्नुभयो, मेरो आँखामा हेर्दै भन्नुभयो, जात मिलेन। केही बोलिनँ, बोल्नुको अर्थ पनि थिएन। बाबाले मेरो अनुहार हेर्दै पुनः भन्नुभयो, केटा जात मिलेन। उहाँले यो कुरामा यति दबाब दिएर बोल्दा लागेको थियो मनमा पलाएको प्रेमको बिरुवालाई निमोठेर फाल्न बाहेक केही गर्न सक्दिनँ। रक्सीमा डुबेका बाबा अघि पछि प्रेमको कुरा नगर्ने, अहिले गर्दा भने केही खुलेको अवस्था मान्नुपर्छ, मुडमा भएको मान्नुपर्छ। बाबाले अन्तिम गुडको गिलासबाट निखार्दै भन्नुभयो, समाजले भन्छ त्यो के रे अँ जात मिलेन भनेर, तर मेरो छोराको रोजाइमा कहिले प्रश्न उठाउँदिनँ। उहाँलाई हेरेर मौन बसिरहेँ। तर एउटा शर्त छ, त खुब पढ्नुपर्छ, त डाक्टर भएको हेर्ने मन छ, त डाक्टर बन्नुपर्छ, बुझिस्? म चुप रहँदा उहाँ भन्दै हुनुहुन्थ्यो, अन्तर्जातीय प्रेम झन् बुलन्द हुन्छ, बुझिस्? त्यसैले समाज यसको ईर्ष्या गर्छ। तँलाई म रोक्दिनँ, तर मेरो शर्त नबिर्सेस्। खुसीले केही बोल्न सकिनँ। खुसी पनि दुई कुरामा थिएँ, एक सुयनालाई आफ्नो बनाउनुमा घरबाट छुट पाएको थिएँ, अर्को बाबाको उदार भावना देखेर। कसैको याद पनि मिस्ड कल जस्तो हुँदो रहेछ, एक्सेप्ट गरौँ भने छुटिसकेको हुन्छ, कट गरौँ भने मिल्दैन, तर पल पल आइरहन्छ। सुयनाको याद पनि छुटेको मिस्ड कल जस्तो हुन्थ्यो मेरा लागि, आइरहने र मिठो काउकुती लगाएर गइहाल्ने। उसलाई सम्झँदा छातीभित्र केही पग्लिएको महसुस हुन्थ्यो। प्रेम एकतर्फी भए पनि गाढा भइसकेको थियो, तर यसमा पनि त मजा थियो। कसैलाई लुकी लुकी प्रेम गर्नुमा पनि मजा लुकेको हुँदो रहेछ, एकहोरो मायामा पनि त आनन्द छुपेको हुँदो रहेछ। कसैले उसँग टुच्छ बोलिदियो भने मात्र पनि मनमा चुस्स हुन्थ्यो, कोहीसँग ऊ मुसुक्क हाँसी भने पनि शरीरमा भूकम्पको कम्पन छुटेको भान हुन्थ्यो, जिउ तातो भएर आउँथ्यो। यसरी सुयनाप्रति एकतर्फी प्रेममा म डुब्दै थिएँ, हराउँदै थिएँ। सुयना सपनामा पनि उपस्थित हुन थालेकी थिए। मदिराको तालमै भए पनि बाबाले भनेको कुरा याद त आइरहन्थ्यो, बुझिस्? मर्द भएर डराउने होइन, एकपटक मनको कुरा राखेर हेर्न। आफू भने केही बोल्न त परको कुरो, सुयनालाई परै देखे पनि मुटु छातीबाट बाहिर निक्लेला जस्तो हुन्थ्यो। निर र सद्दामले कतिपटक त जा बोल भनेर सुयना भएतर्फ टाढैबाट धकेल्ने गर्थे, म भने पछि खिचिन्थेँ। साहित्यिक किताब पढ्दा प्राय प्रेम उपन्यास रोज्थेँ, कथामा आफूलाई समेट्थेँ। पहिले रेनेसालाई नायिकाको पात्रमा रोज्ने म, अहिले भने सुयनालाई देख्न थालेको थिएँ। सुयनाप्रतिको आसक्ति बढ्दै गएको थियो, म भने सुयनाको नजरमा पर्छु या पर्दिनँ थाहा थिएन। एउटा बहाना बुनेर सुयनासँग बोल्ने निदोमा पुगेँ। बड्किरहेको मन लिएर स्कुलका लागि निस्किएको थिएँ। उसको प्रतिक्रियाबारे अनलग्रस्त मन आत्तिरहेको थियो। कक्षामा पनि उसै गरी गुज्रिरहेँ। क्लासमा प्रत्येक केही मिनटमा टाउको दोस्रो बेन्चतर्फ मोडिन्थ्यो, देशकी युवतीमा केही बेर अडिन्थ्यो। गोरो छालामा छप्किने कहिलो कपालको केस्रा, ठुल्ठुला आँखा, तन्किएर च्यातियालाई चाहिँ देखिने पातलो ओठ, सुलुत्तको नाक,
सर्लक्कको दुब्लो तथा अग्लो शरीरमा विशेष मोह जागेर आउँथ्यो। कहिलेकाहीँ उसले निधारमा लगाउने गाजलको टिकाले सुन्दरता चुलीमा पुर्याएको हुन्थ्यो, जसले मनको सन्तुलनमा खलबली मचाइदिन्थ्यो। साँझ स्कुलबाट फर्किने बेला बाटोमा भेटिएकी मौखामा उसलाई भने, तिम्रा अक्षर राम्रा छन् रे है, ल कसले भनेको तिमीलाई? ऊ हाँसी, मिलेका दाँत लहरै देखिए। तिम्रा औँलाले, उसका कलिला हाततिर हेर्दै बोल्छु, औँला हेरेर अक्षर चिन्न सकिन्छ र? ओठ लेप्ट्याउँदै भने, सकिँदो रहेछ। मैले भने, बरु मलाई केही दिनका लागि कम्प्युटरको नोट कापी दिन सक्छौ? एकछिन पनि नसोची झोलाबाट कापी निकालेर हातमा थमाई। मलाई त्यस बखत आनन्दले भन्दा पनि हडबडाहटले बढी सोएको थियो। कम्प्युटर नोट झोलामा बोकेर घर फर्किएँ। खोलेर हेर्दा उसका अक्षर मनदेखि नै सामना पुगेसुक्याएर साँच्चीकै करिलो औँलाका प्रतिबिम्ब थिए। तिनमा अक्षर निकै राम्रा थिए, नरम हातका नरम औँलाले बुनेको नरम गलैँचा जस्तो। मैले कापी सार्नु त केवल बहाना मात्र निस्कियो, बरु कापीमा एउटा प्रेम पत्र राखेर दिने सोच निस्कियो र लेखेँ, डियर स्ट्रेन्जर। अहिलेलाई स्ट्रेन्जर नै भनौँ क्या र, तिमीले यो पत्र हेर्दा के सोच्छौ भन्ने नसोची नै लेखिरहेछु। पत्र पढेर तिमीभित्र के घट्ला भन्नेसम्मको ज्ञान पनि फिटिक्कै छैन मलाई, केवल यति जान्दछु यी सब हुनुमा मेरा औँलाभन्दा बढी मनको भूमिका छ। खासमा माया भन्ने के हो नजानी, माया गर्नु नै असली माया हो रे। जान्दिनँ कि म तिमीलाई साँच्चीकै प्रेम गर्छु वा गर्दिनँ, तर तिमीसँग आफूलाई जोडेर संसारका जुन जुन कुरा हेर्ने गर्छु ती सम्पूर्ण अर्थपूर्ण लाग्दै जान्छन्। सायद यो प्रेम नै त होला नि, होइन र? तिमीलाई देख्दा मेरो मुटुको गति बढ्छ। कुनै दिन संसारमै नदेखेको मान्छे आज उसैलाई देखेपछि संसारको दिशा परिवर्तन भएको महसुस हुँदैछ। के लेख्ने आफैलाई थाहा छैन, तैपनि खै के सम्झेर लेख्न खोजिरहेछु। हुनसक्छ मेरो भित्री संवेदनाले बढी जान्दछ। यति बेला थुप्रै भावना मिसिएर आएका छन् एकसाथ, जसले गर्दा सहजै तिनलाई अक्षरमा फुकाउन सक्दिनँ। जब मनमा कोही मान्छे बस्छ उसलाई पाउने भन्दा पनि गुमाउने डरले बढी सताउँदो रहेछ। मैले यो कतै सुनेको थिएँ, आज आफैले बोक्दैछु। एक दुई दिनमा पनि प्रेम हुन्छ र? हेरेकै भरमा र बोलेकै भरमा पनि प्रेम उठ्छ र? यी प्रश्न तिमीमा पनि उब्जन सक्छन्, तर हुँदो रहेछ। प्रेम गर्नलाई केही सेकेन्ड नै पनि काफी हुँदो रहेछ। मलाई त तिम्रो नाम सुन्ने बित्तिकै प्रेमिल आकर्षणले अठ्याएको थियो भन्दा तिमी पत्याउँछौ। प्रेम हुन केही चाहिँदो रहेनछ, बस एउटा फेन्टासी दुनियाँमा कोरेको चित्रको रूपमा कोही प्रकट भइदिए पुग्ने रहेछ। एकपटक हेरेकै भरमा सोचिँदो रहेछ जीवनको मोटामोटी यात्रा। उक्त यात्रामा तिमीलाई सम्झदा मेरो आत्माले समेत चयनको सास फेरेको थियो भन्दा पत्याउँछौ तिमी। म सानो सदाको एउटा पल निकै सम्झन्छु। एउटी केटीको नाम जोडेर जिस्काउने गर्थे स्कुलमा। त्यो दिन म स्कुल हापेर घर गएर रुन्थेँ, साँझ भात पनि खान्नथेँ। अहिले सम्झदा रमाइलो मात्र होइन आत्मग्लानी पनि हुन्छ। उक्त केटीलाई पछि गएर मैले मन पराएँ, तर भन्न सकिनँ। ऊ अर्कै कि भइसक्दा पनि मेरो मनमा ऊप्रतिको प्रेम बाहेक उसलाई भन्न सक्ने केही शब्द थिएनन्। अहिले मसँग तिम्रा निम्ति प्रेमिल भावनाका साथसाथै भन्नुपर्ने केही कुरा पनि आएका छन्, तैपनि के र कसो भनौँमै अल्झिरहेको छु। अन्त्यमा मैले भन्नुपर्ने शब्द ती चार नै हुन्, म तिमीलाई माया गर्छु। किन, कसरी, के देखेर यस्तो फिलिङ्स आयो भनेर तिमी सोच्यौ भने मसँग उत्तर नै हुँदैन। बस प्रेम गर्छु यति थाहा छ। जे जे लेखेँ हृदयदेखि नै लेखेको छु। तिमीलाई यसले फरक पार्छ या पार्दैन त्यो त जान्दिनँ, यद्यपि तिमीलाई अटुट प्रेम गर्छु। विषम परिस्थितिमा पनि नटुट्ने माया गाँस्न चाहन्छु, यति मात्र थाहा छ। निरले मलाई सुरुमै भनेको थियो तिम्रो बारेमा, पछि आफै देखेर चकित परेको थिएँ। तिम्रो मुहार यति विघ्न सुन्दर लागेको थियो कि मैले कति वर्ष व्यर्थैमा खेर फालेछु। हिजोसम्म तिमी मेरो निम्ति के थियो भन्ने प्रश्नले त्यति विधि अर्थ राख्दैन। आज मेरो सबथोक कसरी भयो भन्ने कुरा सम्झदा हिजोको जीवनको अर्थ बोलिदिन्छु। बेला बेला जीवन बिर्सने मान्छे, अभिजित खड्का। त्यति बेला अटो भन्ने फेसन खुब चलेको थियो। लामो बिदामा साथीहरू अटो दिन घर घर पुग्थे। फोटो र साइन पेन प्रयोग गरेर त्यसलाई डाँफे जस्तै सुन्दर कलर कम्पोजिसन गर्थे। मलाई पनि त्यो रहरले सोयो। बाबालाई डायरी किनिदिन लगाएँ। उहाँले त्यसमा दैनिकी भर्न सुझाउनु भयो। बाबालाई देखाउन भए पनि दैनिकी त लेख्थेँ, तर मेरो उद्देश्य भने फरक थियो। सुयोनालाई त्यो भर्न दिने र उसको मनको कुरा बुझ्ने, त्यसमा सुयोनाको भावना उसकै सुन्दर औँला मार्फत सङ्कलन गर्न चाहेको थिएँ। अटो केवल सुयोनालाई मात्र दिन चाहन्थे। नयाँ डायरी हात परेको थियो। राति अबेरसम्म डायरीका पानासँग खेल्न मन लाग्छ। गुम्सिएका भावनालाई डायरीका पानामा रङ्ग्याउन मन लाग्छ।
मेरा लागि आफ्नो भित्री दुनियाको चित्र कोर्न बनाइएको एक क्यानभास चाहिँ लागे पानाहरू। ती बेदागी कागजमा आफ्ना मनका चोटपटकदेखि स्फूर्तिको प्रतिबिम्ब दिन मन लाग्छ। कतै भावना पोख्ने ठाउँ आयो कि आमा सम्झन्थे, उहाँको सम्झनामा केही शब्द कोर्ने प्रयास गर्थे, तर कलम जाम भए जस्तो भान हुन्थ्यो, केही लेख्न सक्दिनथे। बरु अति भावुक भएर आँसु खस्थे। आमा भन्नासाथ ब्रह्माण्डको सारा पानीले भिजे जस्तो हुन्छु, डायरीको पाना खाली हुन्छ, लाग्छ अक्षर मेरै आँसुले मेटिएका हुन्। साहस बटुलेर लेख्न सुरु गर्छु। मेरी आमा सुभद्रा खड्का, सन् 1940-1989। अरू पाना खाली नै रहन्छन्, आमाबारे लेख्न सक्दिनँ, लेखे पनि शब्दले कुनै अर्थ राख्ने छैनन्। उहाँको स्मृतिको साक्षी सिङ्गै म थिएँ, म उफ अभि, यति नै काफी छ सायद। बाबाको अनुसार मलाई जन्माउँदामा एकदमै खुसी हुनुभएको थियो रे। उहाँका राता र ताता नरम हातले मेरो पोक्से गाला सुमसुमाउँदै भन्नुभएको थियो रे, यसको पनि मेरो जस्तै कोठी रहेछ, बाबा जस्तै कालो रहेछ मेरो लोर्खे। तर मैले आमा खुसी भएको भने कहिल्यै देख्न पाइनँ। शनिबार जन्मिएको थिएँ, नेपाली छुट्टीको दिन जन्मिएकाले पनि होला, सधैँ हुर्सदिलो हुन्छु र अल्छी छु। आमा 21 शनिबारपछि मेरो जन्मबार पारेर बिदा हुनुभएको थियो, त्यसैले होला मेरो जीवनबाट सबै बिदा मात्र भइरहेका हुन्छन्। आमा नबित्नु भएको भए पनि कति कुरा सिक्थेँ होला जीवन र जगत प्रेमबारे, जुन म सुयना सामु सजिलै व्यक्त गर्न सक्थेँ। महिना दिनसम्म सुयनाको कापी मसँगै थन्कियो। के उसले बिर्सिसकेकी हो? कापी ढिलो बुझाउनुको कारण छ, प्रेमपत्र उसको कापीको बिचमा च्यापेर दिने सोचेको थिएँ, पछि आफैलाई चित्त बुझेन। कतै खस्यो र कसैले भेटाएर पढ्यो भने तनाव हुनेवाला थियो, एकतर्फी प्रेम लिक हुन सक्थ्यो। बरु कापीको अन्तिम दुई चार पानामा लेखेर दिने सोचेँ। फेरि लाग्यो, होइन यो कापी त शिक्षकलाई बुझाउनुपर्छ, सुयनाले पढ्नुपर्ने प्रेमपत्र शिक्षकले पढे भने स्थिति के होला? यस्ता कुरा मनमा आउनासाथ लेखेका पाना च्याच्छु। कापीको बाइन्डिङ कमजोर रहेछ, कापी नै अस्तव्यस्त हुने गरी अन्य पाना पनि निस्किए। झन् ठुलो फसाद आइलाग्यो, बच्चा बच्ची पारा कि छे सुयना, यति कुरामै जिन्दगीभर नबोल्न सक्छे। मेरो प्रेम त अझ सुरु नहुँदै टुङ्गिने भयो, अब के गर्ने, समस्या पर्यो। आँट बटुले, एउटा त्यस्तै कापी किने, उस्तै कलमले उस्तै अक्षरमा नयाँ कापीमा नोट सार्न थाले। सुयनाका जस्ता अक्षर लेख्न अभ्यास गरे, धेरै राम्रा थिए उसका अक्षर, धेरै मिहिनेत गर्नु पर्यो, कापी तयार पार्न अर्को एक महिना लाग्यो। अब कापी बुझाउनु थियो, शिक्षकले चेक गर्न मागेको दिन बल्ल तल्ल सकेर दिएको थिएँ। भित्र केही नहेरी कापी झोलामा राख्दै कक्षाकोठा प्रवेश गरेकी थिए। दोस्रो पिरियडमा टाउको घुमाएर हेरी, मुसुक्क हाँस्दै मेरो हरकत बुझेको अभिनय गरी, रिसाएको कुनै भाव थिएन। सुयनासँग धेरै नजिक भएको महसुस हुँदै थियो, पहिला बोल्न त के नजिक पर्न पनि गाह्रो हुन्थ्यो, अहिले भने मौका पाउँदा जिस्काइहाल्थेँ। ऊ पनि मेरो जिस्काइमा प्रतिक्रिया दिन्थे, लाजले गाला रङ्गाउँथे। स्कुलको जन्मोत्सव थियो, इन्टर स्कुल फुटबल टुर्नामेन्टका लागि छानिएको थिएँ, सेन्ट्रल फरवार्डमा थिएँ, बल पाउनासाथ कुदाउँदै लगेर गोल हानेको थिएँ, पहिलो खेल हामीले जितेका थियौँ। दर्शकको भिड मैदानको दाहिने छेउमा गुजुप्प परेर बसेको थियो, बल अगाडि बढाउँदा भिडबाट हुटिङ आउँथ्यो, त्यसमा सुयना पनि थिए, हातमा भएको पानीको रित्तो बोतलले अर्को हात हिर्काउँदै उफ्रिरहेकी थिए। एकजना दाईले पास दिएको बल मेरो खुट्टामा पर्यो, ठिक अगाडि विपक्षी टोलीको क्याप्टेन थियो डिफेन्स लाइनमा। मैले छक्काउँदै बल अगाडि बढाउँदै गर्दा जोरसँग हिर्कायो कसैले, हड्डीसम्मै छुने गरी पिडुला एकदमै दुख्यो, थसक्क भुइँमा बसेँ। ओए मास कि दाल, आँखा छैन, खेल्न जान्दैनस्? बाहिर सत्ताम चुच्यायो, हावामा लौरी नसाउँदै। विपक्षी क्याप्टेन डरले कालो निलो देखिन्थ्यो, सरी भनिसकेको थियो, रेड कार्ड दिनुपर्छ यसलाई, खुट्टो हान्छस् कि बल ए, सत्ताम चिच्याउँदै भनिरहेको थियो। मैले आँखा घुमाएर सुयना भएतिर हेरेँ, अघिको ठाउँमा ऊ थिइनँ। मेरो सब्सिट्युटमा एकजना छिर्यो, म बाहिरिएँ। केही बेरमा सुयना रेड क्रसको बट्टा लिएर नजिक आई, उसको अनुहार मलिन देखिन्थ्यो। राम्ररी हेरेर खेल्नुपर्छ नि त, ज्यान दिएर पनि खेल्ने हो, बच्चालाई आमाले सम्झाए चाहिँ गरी भनी। बट्टाबाट ब्यान्डेज निकाल्दै थिए, म दुबामा थुसुक्क बसेँ, निहुरिरहेकी उसलाई एकछिनसम्म हेरिरहेँ। के हेरेको नि त्यसरी, दुखाइदिउँ अझै, उसले लजाएको भावमा भनी। खै खै हेरौँ त कस्तो हुँदो रहेछ कसैले दुखाएको, मेरो जिस्कालाई मतलब नगरी भनी, अबदेखि फुटबल नखेल, फेरि यस्तै हालत हो भने डुडो आउला, अब अलि विचार पुऱ्याएर खेलाउँला नि हुन्न र, मैले भनेको नसुने चाहिँ गरी खुट्टामा मुभ छर्किएर ब्यान्डेज बेर्न थालेँ।
यत्तिकै उभिदा खुट्टा झन् दुख्नेवाला थियो समय पनि निकै कम थियो खेल ट्राइबेकरमा पुग्ला जस्तो लाग्यो पुनः भित्र छिरे बल मेरो खुट्टामा थियो पास दियो भने अगाडि तयार कोही थिएनन् डिफेन्स लाइन क्लियर गरिसकेको थिएँ किपरको छेउमा खाली थियो त्यहाँ पुगेर सोच्न नभ्याउँदै देब्रे खुट्टो आफै तयार भयो जब बलले जाली छुम्न पुग्यो बाहिरी भिड चिच्यायो मलाई भारी हातले थमथमाए गोल अन्तिम मिनटमा भएकाले जित हात पार्न सक्षम ठहरियो मैले प्लेयर अफ द टुर्नामेन्टको मेडल पाएँ मेडललाई सुयोनाले एउटा हातमा टक्क अडाई एकछिन यत्तिकै हेरी अर्को हातले पुछेर ओठ जोडी त्यति बेला उसको कपालले अर्धगाला भाग सर्लम्म पुरेको थियो म हुनुपर्ने त्यो भाग्यमानी मेडल जिस्काउने बहानामा भने अँ के है खुब मेडल भिर्दै भने मलाई सुहाउँछ के सोधेको होला बरु मेडललाई तिमी सुहायौ भन्दा अझ उचित होला तिमीलाई त ढुङ्गा भिरे पनि सुहाउँछ नि निच्च परेर मेरो अनुहारमा हेरेकी उसलाई भने लौ लौ त्यसो भए त तिमी नै राख फित्ताबाट टाउको निकाली अनि खै त मेरो प्रेमपत्रको रिप्लाई खुसुक्क कानमा भने ऊ केही नबोली मुस्कुराउँदै मेरो अनुहार हेरिरहे भन न कि पढिनौ खै पढ्न त पढेको तर मैले केही पनि बुझिनँ ऊ हाँसी म झिल्ल परेँ सद्दामले नजिक आएर मलाई थपथपायो ल दामी खेलिस यार साली नानीलाई पनि बधाई है बुढी औँला ठाडो पार्दै ऊ व्यवस्थापनतिर लाग्यो लाजले हेर्न गाह्रो सुयनाको अनुहारमा एक तर्को घाम आई थपक्क बसेको थियो सुयना बिस्तारै नजिक हुँदै गएकी थिए स्ट्रेन्जरबाट साथी साथीबाट अझ माथि हुँदै मेरो जीवनमा महत्त्वपूर्ण व्यक्ति बन्दै आएकी थिए उसको हरेक क्रियाकलाप ध्यानसँग हेर्थेँ खुलेर तारिफ गर्थेँ यस मामिलामा ऊ भिन्न थिए कतिपय तारिफ इग्नोर गरिदिन्थे कतिपयमा भने फ्लर्ट गर्न त खुब जानेछौ है भन्थे स्कुलमा भेट हुँदा कुरा भइरहन्थ्यो आत्मीयता बढिसकेको थियो एकअर्कालाई बुझ्न थालेका थियौँ म ऊप्रति अझ धेरै आसक्त हुन थालेँ एक्लै हुँदा उसैबारे सोच्थेँ निर र सद्नामसँग बसिरहँदा कहिलेकाहीँ टोलाउँथेँ उनीहरूले खोज हिस्काउँथे मान्छेहरू कति सम्झेर बस्न सक्छन् हो अरूलाई सुयनासँग नजिकिएपछि राम्रो देखिन पनि मन लाग्न थालेको थियो कपाल मिलाएर कोर्न मन लाग्न थालेको थियो सफा कपडा लगाउन मन लाग्ने कम्प्युटर ल्याब सिर्दा जुत्ता खोल्नु पर्थ्यो कहिलेकाहीँ मोजा फोहोर हुँदा बरु स्कुल नै गइन कमिजको कलरमा जम्ने कालो दाग मनपर्न छोडेको थियो पानीदेखि टाढा भाग्ने र नुहाइहाले पनि न्यानोमा बस्नुपर्ने मलाई चिसो पानीमै कपाल भिजाएर हल्का उठाउनुपर्ने र ऐना अगाडि उभिन मन लाग्न थालेको थियो चेहरा सुन्दर लागेको बेला सुयनासम्म पुगेर उभिदिउँ जस्तो लाग्थ्यो आफ्नो घुम्रो कपाल कालो बडाको साला त्यसमा कोठीका बुट्टा अलिअलि बस्न थालेको जुङ्गाको रेखी कति बेला निकै मिलेका लाग्थे कति बेला भने औधी नमिलेका सुयनालाई एक दिन बाहिर भेट्ने प्रस्ताव राखेँ सुरुमा त उसले किन भनेर सोधे म एकछिन नबोलेपछि आफै बुझेछ उसैले समय र ठाउँ भनी हामी भेट्ने भयौँ यो कुरा निरलाई भनेको थिएँ सत्तामलाई थाहा थिएन निरले एउटा फुल पनि लिएर जाने सल्लाह दियो उसले भन्यो फुल चाहिँ गुलाबकै हुनुपर्छ है गुलाबको फुल खोज्न त्यति गाह्रो पनि भएन घरमा सेतो गुलाब जति पनि फुलेका थिए एउटा राम्रो फुल टिपेर लगेँ चिसो मौसम थियो हामी बतासे डाँडा जाने उकालोमा भेट्यौँ सधैँ जसो स्कुलमा भेटिरहने उसलाई आज बाहिर भेट्दा छुट्टै अनुभूति भइरहेको थियो उसले हातमा सानो पर्स समातेकी थिए स्कुल ड्रेस अलिक खुकुलो हुन्थ्यो अहिले टाइट कपडामा थिए निलो हाइनेक र कालो जिन्समा टिमिक्क परेकी सुयना केही मोटी देखिएकी थिए त्यति धेरै पनि होइन ऊ नजिकै आउँदा स्याम्पू र पर्फ्युमको बास्नाले हामीलाई एउटै क्लाउडिङमा छोपेको थियो सुवासले सर्टको बाहुलाभित्र लुकाइराखेको सेतो गुलाबको बास्नालाई समेत फिक्का पारेको थियो आई तिमी मोटाएको हो किन मोटाएकी केटी राम्रो लाग्दैन हो नराम्री लागे यसरी जिस्काउँथे के थाहा भनी त्यो त फ्लड पनि हुनसक्छ नि मनदेखि भनेको कुरा कसरी हुन्छ फ्लड केटाहरू फ्लड गर्न कति खफिस हुन्छन् थाहा छ नि भनेपछि सुयनासँग फ्लड धेरै छन् त्यसो भन्न खोजेकी होइन के भन्न खोजेकी त जनरली देख्दै आएको कुरा हो साँच्चै भनेको तिमी राम्री छौ फ्लटी बुवाई तिमी नराम्री भयो नि अब त अघिसम्म गरेको त फ्लट नै रहेछ नि ऊ हाँसी मैले गुलाब दिँदै भने तिम्रो लागि मेरो लागि जम्मा एउटा फुल चिनो पनि धेरै र थोरैले म्याटर गर्छ र अँ मेरो लागि त म्याटर गर्छ उसिस किन थाली ल अर्को पटक हात्ती किनेर ल्याइदिउँला नि त फेरि हाँसी यसलाई जतनका साथ राख्नु ल मैले भने सेतो गुलाब त मलाई एकदमै मनपर्छ त्यही थाहा भएर त यो ल्याइदिएको नि हुन त प्रेममा त रातो गुलाब पो दिन्छन् रे मैले जिस्काएँ मलाई ढाडमा प्याट्टा आने कहाँबाट आयो प्रेमको कुरा फेरि कहाँबाट आउनु नि मनबाट आँखा सन्काउँदै भने त्यसो भए त यो फुल तिमी नै लग यस्तो थाहा पाउनु भयो भने मम्मीले पिट्नुहुन्छ किन नि मैले जिस्काएँ
बाबाले मम्मीलाई कहिले फुल नदिने भएर हो कि? उसै गरी कुम्नेर प्याट्ट हान्दै हाँसी फुल हातमै पर्ससँग समाइराखेकी थिए। जिस्कन त खुब आउँछ है मान्छेलाई, के गर्नु, आफूले आउने अरू केही त छैन, आउँदो रहेछ त लुकी लुकी हेर्नलाई। अरे कसरी थाहा पाई, केटी मान्छे कति गुपसुपे हुँदो रहेछन्, आफूलाई लाइन हान्नेहरूको नाम सायद पुरै याद गरेर बस्दा हुन्। सोधेँ, के तिमीलाई थाहा हुन्थ्यो र म तिमीलाई हेरिरहेको? होइन थाहा थिएन, कसैले लास्ट बेन्चमा बसेर हेरेको पनि देख्थिन, तिमीले देखेको भन्ने थाहा पाए झन् कति खुसी हुँदै हेर्थे होला। अँ खुब, लुकी लुकी हेर्ने बेला चाहिँ हेर्ने, अहिले बढी गफ के, लुकेर हेर्नुको मजा बेग्लै छ नि त नानु। नानु शब्द सुनेर होला लजाई, तर कुनै प्रतिक्रिया जनाइन। एउटा प्रश्न सोधम? अँ सोधम सोधम। मलाई मम्मीले भन्नुभएको कुरा सोध्छु ल? हुन्छ। संसारमा सबैभन्दा प्यार कसले कसलाई गर्छ थाहा छ? पर्सलाई छेउमा राख्दै बोली, अँ तिमीले तिम्रो कुकुरलाई, होइन के मान्छे बाहेक, बुझेर त भनेको नि, आफूलाई कुकुर बनाएको बुझिसकेर। हुन त मेरो आशय पनि त्यही नै थियो। ढाडमा एक मुड्की लगाई, नरम फुलले छोए जस्तो लाग्यो। थाहा छैन भने आउन्न भन न त। चिसो बतासमा मिसिएर हाम्रो तातो सास उडिरहेको थियो। टाढाका डाँडालाई उसुको दुधिलो पर्दाले लुकाइरहेको थियो, घाम देखिएको थिएन। सिवनलाई झर्को लागिसकेको थियो, त्यसैले पास भने। सिङ्गिनीले आफ्नो सिङ्गलाई गर्छ रे, कसरी? अप्रत्याशित उत्तर दिएकी थिए। त्यसैले त सिङ्गलाई जङ्गलको राजाबाट कहिले हल्लाउन सक्दैन नि। भनेपछि मलाई पनि राजा बनाउने विचार छ कि के हो? हेर न त्यहाँ राजाको अनुहार, मुसु मुसु हाँस्थे भने। त्यसो भए ल सुन, उसलाई सतर्क बनाए। दुई सिसी क्यामेरा जस्ता आँखा मतर्फ घुमाए। तिम्रो नजरमै कायल म, सधैँ ती नसालु आँखामा बस्न चाहन्छु, तिमीलाई यसर्थले पनि कहिल्यै रुवाउँदैन, फेरि म बग्न चाहन्छु। वा वा, कसको सोरेको नि? उसको पातलो ओठ तन्किएर झन् पातलो देखियो। आफ्नै मनबाट चोरेको नि, एउटा आँखा झिम्काउँदै भने। तिम्रो लागि लेख्दा अरूको चोरेर भयो त? अघि नै भनिसके त तिमी पनि फ्लड क्याटेगोरीमै पर्छौ भनेर। उसको बाल सुलभ सातुरेता अद्भुत लाग्थ्यो, त्यसमा म प्रेम भेट्थेँ। मन पक्लिँदै गइरहेको थियो, म चियामा डुबिएको बिस्कुट भइरहेको थिएँ। मन परेको मान्छेसँग हिँड्नुको अनुभूति बेग्लै हुँदो रहेछ। लाग्दो रहेछ ती कलिला औँलासँग आफ्नो औँला जोडेर हिँडु, हातमा हात समाएर हिँडु, त्यो एकदम फरक हुँदो रहेछ। सुयना र म सँगै स्कुल जान थाल्यौँ, तर न ती कलिला औँलालाई स्पर्श गरेँ, न ती हात आफ्नो हातमा बाँधिए। बरु उसको हात बेला बेला उचालिने गर्थे, त्यो रोक्न ढाडको प्रयोग गर्थेँ। उसको नरम हातको कुटाई फुलको थुङ्गाले हिर्काए भन्दा भिन्न हुँदैन थियो। स्कुल जानका लागि सुयनालाई खुरिरहेको थिएँ। निर र सत्तामसँग भेट भयो। प्रगति त भइहाल्यो नि केटोको, उनीहरूले हाँस्दै मेरो ढाड र गर्दन लिएर थपथपाए। ल ल छिटो आउनु, सत्तामले जिस्काउन पाएपछि के सार्थ्यो। अलि परतिर पुगेर फर्किएर भन्यो, दिउँसै छ, फेरि झाडीतिर साई नबस्नु नि। चारैको कुनामा टाँसिएको बाटोमा सुयना र म हिँडिरहेका थियौँ। बेगले श्रीनगरबाट बतास चल्यो, चारैको धुलो उडाएर हामीलाई पुरै छोप्यो। आँखामा धुलो परेपछि हामी छेउ लागेर एकअर्काको आँखामा धुलो हेर्दै थियौँ। कस्तो आँखा हेर्नै मिलेन के, सुयनालाई भने। मेरो पनि, हाँस्दै भने। भने खै यता हेर त, घुर परेर हो, निकालिदिन्छु। उसले मानिन, पहिला मेरो निकालिदिनु भने रे बच्छु केटी। आफ्ना दुई नरम हात मेरो गालालाई चिउडोमा राखी, औँलाले आँखाको टिल च्यातेर हु हु गरी मेरो आँखामा ध्यानसँग हेर्दै भनी, खै हेर त अब झऱ्यो कि? उसका आँखा र नाक दुवै रसाएर पोखिएका थिए, नाकमा आएको सिँगार माथि तानी। मैले परेला बिसाएर पिसार गरेँ, तैपनि बिजाइरहेको थियो। अह, मैले टाउको हल्लाएँ। ऊ केही आत्तिँदै खल्तीबाट रुमाल निकाले, एउटा टुप्पो चुच्चो बनाएर थुकमा बिजाई, रुमालको टुप्पोलाई आँखामा जतन साथ पुर्याई, खै झऱ्यो? यति बेला घुर झरिसकेको थियो, तैपनि अझ झिस्कन मन लाग्यो। उसै गरी टाउको हल्लाए, नाइ। रुमालको अर्को टुप्पोलाई आफ्नो आँसुमा भिजाएर मेरो आँखा च्याती, उसको आँसुले मेरो घुर बगाइदिन खोजिरहेकी थिए। मनमा भने प्रेमको रस छरिए जस्तो महसुस भयो, आँखामा पर्न साथ शीतल अनुभव भयो। रुमाल उसको हातबाट लिएर आँखा स्यातेँ, आँखा पाकेका टमाटर चाहिँ देखिएका थिए। घुर झरिसकेपछि पनि ती आँखालाई केही बेर हेर्छु, त्यहाँ आफ्नो लागि बनेको प्रेमको सागर खोज्छु। सुयना के हेरेको यसरी, भन्दै पछाडि खिसिन्छे। दुवैले हातमा ढुङ्गा लियौँ, दुःख दिएको भन्दै टुडी खेलतिर फाल्यौँ। म खुब खुसी थिएँ, मायाले प्रभुत्व उसका हातलाई स्पर्श गर्न पाएको थिएँ। बरु ढुङ्गालाई शिला सम्झेर चढाएको थिएँ र मनमनै भनेको थिएँ, हाम्रो माया यसरी नै गाढा बनाइदिए है टुडी खेल।
एक अर्काको रसिएको अनुहार हेरेर हाँस्यो। उसले बोकेको पानीले मुख धोएर बाटो लाग्यो। स्कुल पुग्दा अबेर भइसकेको थियो। विद्यार्थी एसेम्ब्ली सकेर कक्षाकोठा प्रवेश गरिसकेका थिए। हामी पुग्दा हेड सरले हाजिर लिँदै हुनुहुन्थ्यो। मे आई कम इन सर, सुयना बोली। हेड सरको कडा स्वभावदेखि सबै थर्कमान थिए। हेड सरले हेर्दा पनि विद्यार्थी टाढैबाट आउँथे। कुटाई खाने केटाहरू पनि प्रशस्त थिए। हेड सरसँग रिसाएकाहरू टोयलेटका भित्तामा अश्लील शब्द लेखेर गाली गरिरहेका हुन्थे। हाजिर लिँदै गरेको हेड सर टक्क रोकिनुभयो। टाउको मोडेर हामीतिर हेर्नुभयो। केही नबोली पुनः आफ्नो काममा लाग्नुभयो। रोल कल 30-31 हुँदै 32 आयो। रोल नम्बर 32 मेरो थियो। अल्लमल्ल परे। रोल 32 अभिजित खड्का, सर चिच्याउनु भयो। प्रिजेन्ट सर, कक्षा बाहिरैबाट हात उठाएँ। भित्रका विद्यार्थी गलल्ल हाँसे। मलाई आजले पानी पानी भए। हेर्सले कुनै प्रवाह नगरी हाजिर जारी गर्नुभयो। रोल नम्बर 42 सुयनाको थियो। रोल नम्बर 42, सरको आवाज उसै गरी आयो। सुयना भने केही बोलिन। रोल 42, सरले आवाज सरको बनाउनु भयो। कुइनोले सुयनाको पछाडि गुच्वाएँ, तर सुयना बोल्दै बोलिन। रोल कल सकेपछि हेड सर हामीतिर बढ्नुभयो। डर र ग्लानी मिसिएको चेहराले उहाँको जुत्तातिर हेऱ्यौँ। के हो, तिमीहरूको स्कुल आउने समय यही हो? सर, बाटोमा ढिलो भयो, सुयनाले भनी। बहाना बनाउन अझै, हेड सर मतर्फ हेर्दै बोल्नुभयो। किन, जाममा पर्यो कि? सरी सर, मैले भने। नो एक्सक्युज अलाउड। रोल नम्बर 32 र 42 आजलाई अब्सेन्ट। यु क्यान गो एन्ड इन्जोय दि नेचर आउटसाइड। उहाँ बोर्डतर्फ बढ्नुभयो। सरको डरलाग्दो चेहरा तिर्सिएपछि चुपचाप फर्किएर क्यान्टिन लाग्यो। आँपको रुखबाट मिठो आवाज चलिरहेको थियो। वैशाख मसन्तको गर्मीमा स्कुलको निलो जस्ताको छाना मजाले तान्दथ्यो। तेस्रो पिरियड चलिरहेको बेला पिएन दाईले ढोकाबाट सबैको ध्यान तान्दै एक सेन्ट चियाए। भने, सुयना र अभिजितलाई हेडसरले बोलाउनु भएको छ, झट्टै अफिस आउनु पर्यो रे। म अन्तिम सिटमा थिएँ। नजिकैको सद्दामले कानैमा फुसफुसायो। मास कि दाल, छिटो आउनु भने होइन, गइस केटा अब। मैले पुर्लुक्क उसैलाई हेरेँ। हेडसरको गाली र कुटाई खाने प्रायः उनै हुन्थ्यो। उसले आँखी वाउ माथि खिच्दै निधार खुम्साएको थियो। म जुरुक्क उठेँ। सुयना पनि आफ्नो बेन्चबाट उठे। दुवै अफिसतिर लाग्यौँ। अफिस बाहिर जाइफल लिएर तीन कुर्सी भरिएका थिए। हेड सर, सरला मिस र बुद्धिदाई सँगै थिए। म मरे पनि मेरो देश बाँचिरहोस्, सुयनासम्मले सुन्ने गरी बट्टाए। बाका नाली उफिस साँसी, त्यो आँसु छिनमै लोप भयो। उसलाई हेड सरको भन्दा सरला मिसको डर बढी लाग्थ्यो। कुर्सीका छेउमा चियाका दुई कप पनि थिए। हामी पुग्ने बित्तिकै उहाँहरूको गफ रोकियो। बुद्धिदाईले हातमा रहेको कपलाई फू फू गरेर सुरुप पारे। किन बोलाएको थाहा छ? हेड सरको आवाज थियो। थाहा भएन सर, मैले भने। सरी सर, अब त्यस्तो हुँदैन। सरी चाहिँ के का लागि नि? सरला मिसले चिन्तित आवाजमा सोध्नुभयो। हेड सरले कुरालाई जाँतो जसरी मोड्नुभयो। हामीले लागेको डरबाट पन्छाएर सेफ ल्यान्डिङ गराउँदै भन्नुभयो। केही होइन म्याडम, खासमा तिमीहरूलाई एउटा कुरा सोधौँ भनेर बोलाएको। जिज्ञासा चुलिँदै गएर सगरमाथा बन्यो। उड्न सक्थ्यो भने केही बेरमै चन्द्रमा सुन्थ्यो। के कुरा सोध्न बोलाइएको होला? हामी बिचको सम्बन्धका लागि वा घुमाइ फिराइ सजाय दिने यो अर्को तरिका हो? स्कुलको क्याप्टेनबारे कुरा गर्नका लागि रहेछ खासमा। प्रत्येक वर्ष स्कुलमा 22 क्याप्टेन छनौट गरिन्थ्यो। त्यो सधैँ 9 कक्षाबाट चुनिन्थ्यो। अर्को वर्ष 22 क्याप्टेनको प्रमोसन भएर स्कुल क्याप्टेन भन्ने परम्परा थियो। कुरा राखिसकेपछि हेर्सले सुरुप्प चुस्किलिनुभयो। सरला म्याडमले सोध्नुभयो, के छ तिम्रो विचार अभिजित? म केही बोलिनँ। तिम्रो पढाइ पनि राम्रो छ, साथै नेतृत्व क्षमता पनि छ, त्यही भएर तिमीलाई रोजेका हौ। हेड सरले कपलाई भुइँमा राख्दै थप्नुभयो। प्रस्तावलाई सहर्ष स्वीकार्नु उचित ठानेर सुयनातर्फ हेरे। सुयनाका आँखा खुसी देखिन्थे। हुन्छ सर, तिम्रो जिम्मेवारी डिटेलमा बुद्धिले भन्छ, क्याप्टेन सुदर्शनसँग पनि बुझ्दा हुन्छ। 9 भाइस क्याप्टेन तिमी, 10 क्याप्टेन सुदर्शन भयो। अनि सुयना, सुन त, तिमी चाहिँ मर्निङ प्रेयरमा आउनु पर्यो, हुन्छ? हेड सरले भन्नुभयो। सुयनाले सरला म्याडमतर्फ आँखा पुर्याई अनि मतर्फ। उसका आँखाले दुवैबाट स्वीकृति भाव पाउँछन्। हामीलाई आफ्नै कक्षामा फिर्ता पठाइयो। जाँदै गर्दा सिँढीमा एकैछिन उभियौँ। भुइँ कमीलाई हेर्दै लामो सास फेऱ्यौँ। बिजुलीको स्विच अन र अफ पार्दै सुयनालाई खुसीको आँखाले हेरेँ। ऊ झन् बढ्दा खुसी देखिन्थे। सिँढीका उपल्ला खोपामा परेवाको जोडी घुर्दै थिए। तिनको गुडमा एक धर्सो घाम छिरेको थियो। पर धारामा बुद्धिदाई कप पखाल्दै थिए। आकाश सफा थियो। अघिसम्म देखिने बादलका झुप्पा अराइसकेका थिए। कक्षामा छिर्यौँ। नेपाली विषय चलिरहेको थियो, मेरो मनपर्ने विषय। कालो कमिज लगाएका शिक्षकले रक्सीवाला व्यापारीको कथा सुनाउँदै हुनुहुन्थ्यो। म अन्तिम बेन्चको झ्यालतिर टुक्रुक्क बसेर कथा सुन्न थालेको थिएँ। आँखा आम फालेर बाटामा सर्यो, जहाँ एक जडिया पल्टिरहेको थियो।
ती मान्छे स्कुलको पुरानो पाले दाई हुन्। सधैँ छाता ओढेर हिँड्ने दाई यति बेला भने छाताको सिरानी हालेर मस्तसँग पल्टिरहेका थिए। दाईको लम्पसार शरीर नजिकैबाट एक हल गोरु धपाउँदै एउटा गोठालो अगाडि बढिरहेको थियो। हावामा आँपको गन्ध बेग्लै महकसँग बगिरहेको थियो। के गर्यो है हेरसरले? सद्दामले सानो आवाजमा सोध्यो। उसको अनुहार सरस्वती पढेपछि ठट्टा गर्न मन लाग्यो। खत्तम भयो यार, जबरजस्ती हाँसोलाई रोके। किन, के भयो? ऊ अझ जिज्ञासु हुँदै मतिर लस्कियो, जसले गर्दा छेउको निरको ध्यान पनि मतर्फ खिचिएको थियो। हामी सस्पेन्स हुने भयौँ यार। हँ, निल निधारमा गाँठो पार्दै किताब ढ्याप्प बन्द गर्यो। मनमनै सोचे, के फिल्मतिरै चलाइदिउँ क्या हो? यतिको अभिनय त गर्न सकिँदो रहेछ त। मास्की दाल, साँच्चै हो र भनेको? हो यार हो, भोलिदेखि एक महिना छुट्टी मनाइने भइयो। अनुहारमा अझ अलकत्र दल्ने प्रयास गरे। शिक्षक कक्षादेखि निस्किसकेका थिए। मास्की दाल, त्यही केतुकीको नामले त होइन? सद्दामले कपालमा हात रगेर्दै भन्यो। तिमीलाई त्यो मेटाउनु भनेको होइन, अस्ति जितको काण्ड, आज तिम्रो। मेरो ध्यान केतुकीको झ्याङमा सलबलाउन पुग्यो। बिहानी पखको समय तानसेन बजारबाट केही किलोमिटर टाढा स्कुल जाने बाटोमै पर्ने ठाउँमा भएको घटना हो। घाम बर्तुङको डाँडामाथि उक्लिँदै थियो। पहेँला रश्मि छरिएर श्रीनगरको उकालो वीर सुनौलो देखिएको थियो। हावा सुस्त सुस्त चलिरहेको थियो। आकाशमा बादलका टुक्राहरू कतै कतै मात्र थिए। ती पनि ठाउँ सरेर केही छिनमै टाढा पुग्थे। केतुकीको झ्याङमुनि बसेर सद्दामले चुरोट तानिरहेको थियो। म भने केतुकीका पात हेर्दै बसिरहेको थिएँ। सप्रिएका केतुकीका पात हरिया थिए। कुनै कलिला पातलाई हातले निमोठेर नाकमा पुर्याउँदा एउटा नमिठो गन्ध आउँथ्यो। त्यसलाई छालामा पार्दा झन्झटिलो किसिमले चिलाउँथ्यो। सद्दाम चुरोट तानिरहेको बेला केतुकीका पातमा लेखिएका साना साना अक्षर पढिरहेको थिएँ। धेरैका नाम थिए त्यसमा, कसैले चित्र पनि कोरेका थिए। मन भुलाउने बाटो गरेको मलाई एउटा विचारले एक्कासी छुन पुग्छ। सानो ढुङ्गा उठाएँ, कोरेँ आफ्नो नामको अक्षर, अभिजित। एक्लो नामले मन खुसी भएन, त्यसैले पछाडि जोडेर लेख्छु, सुयोना, अभिजित सुयोना। सद्दामलाई थाहा थिएन म के गर्दै थिएँ। ऊ मुखलाई चुच्चो पारेर साइलेन्सरले चाहिँ धुवा उडाउँदै थियो। त्यति नै बेला अर्को पातमा पनि लेखिदिएँ, सुयोना अभिजित। लेख्दै गर्दा पातको तिखो काँडाले चस्स गोज्यो। थोरै रगत बाहिर पनि निस्कियो। रगतको एक थोपा ढुङ्गामा सुहाएँ। अघि लेखेको नाममा बिट मारे। ओए मास्की दाल, सद्दाम पछाडिबाट हाँस्दै आयो। यहाँ केटाहरू पिसा फेर्न आउँछन्। म आफ्नै धुनमा लेख्दै थिएँ। सोचेँ आए त झन् केतुकी सप्रेला, प्रेम फक्रेला। ओए, तिमीहरूको प्रेम साँच्चै त्यति गाडा बसिसक्यो र भनेको? छैन, तैपनि लेखिदिउँ न भनेर नि। यत्रो समय भइसक्यो अझै नै बसेन रे। ढिलो नगर है, उडाइदिएला अर्कैले। ऊ चरा हो र उड्नलाई? मास्की दाल, केटीको भन्दा मलाई त आजकल चराको भर लाग्छ। उडे पनि आफ्नै गुडमा फर्कन्छन्। भोलिपल्ट त्यही केतुकीको झ्याङमुनि सद्दामले सुरुट उडाउँदै गर्दा मैले हिजो लेखेको नाम खोजेँ। सुयोना सकुशल थिए, मेरो मात्र आधा आत्मा थिएन। त्यो लेखिएको नाम यस्तो थियो कि लाग्यो दुनियाँका सारा केटीले मलाई नसहाएका छन्। त्यहाँ लेखिएको थियो, जित सुयोना, सुयोना जित। अचम्म मान्दै सद्दामलाई देखाएँ। नाममा निलो मसी छ्यापिएको थियो। यो जित भन्ने त्यही दाई पो हो? सद्दामलाई सोधेँ। उसले आँखा चिम्सा बनाउँदै दुई पटक पढेर टाउको समायो। ए प्रभु, बाँच्न मात्र पर्छ, के देख्न पाइन्छ यार? के गरम, एकपल्ट गएर सोध्ने र उसलाई? अँ सोध्ने मास्की दाल, झोक्किँदै भन्यो। अनि के भनेर सोध्ने नि? त्यो केटी तपाईँलाई पनि मनपर्छ दाई भन्ने? के गर्ने त? मैले पातको टुप्पोको काँडो बाँचेँ। हुँदै छोड मास्की दाल, प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ भन्थे, अब त्यही नियम फलो गरौँ हामी। उसले एउटा ढुङ्गो टिपेर मलाई दिँदै भन्यो, अरू चारवटामा लेख, उसको दुई अङ्क, तिम्रो चार अङ्क। मलाई उसको हुँदे र छाड भन्ने शब्द सुनेर रिस उठ्यो। अरू बेला त कुटिरा हुन्छौ त सोझा फुच्चेहरूलाई, मैले भने। ऊ त बिचरा सोझो छ यार, अस्ति उसैले बचाएको बिर्स्यो। जाबो नाम लेखेर के भयो त? जसको भागमा लेखिएकी छे उसैको हुन्छ। मैले उसले दिएको ढुङ्गो टाढा पुग्ने गरी बिल्काएँ। नरिसाउन मित्र झन्, सुयोना तिम्रै त हो, अरू झ्यासे म्यासे त आउँछन् जान्छन्। मैले केतुकीका अरू चारवटा पात छानेर लेखेँ, अभिजित लभ्स सुयोना, सुयोना लभ्स अभिजित। भोलिपल्ट चार प्लस दुई गरेर छ पात नै जित र सुयोनाका नामले कुदिएको देख्दा असम्म भन्दा पनि पारो चढेर आयो। गर्नु के, सोध्न जाउँ भने आफैलाई अप्ठ्यारो, नसोधौँ भने युद्धमा उत्रिएर च्यालेन्ज गरे जस्तो भएको थियो।
घटना क्लाइमेक्समा पुग्छ। स्कुलमा त्यसले खलबली मचाउँछ। धेरैको अनुहारमा आश्चर्य भाव। हुन त जितले पनि सुयनालाई मन पराउँछन् भन्ने थाहा थियो, तर उनले त्यो नाम लेखेको होइन भनेर बारम्बार कसम खाए। हामी सामु त्यो कसम खाएको भए नाम उस्तै अभिजित लभ सुयना हुने थियो र म फस्ने थिएँ। तर भइदियो अर्कै। हेर्सरलाई पिसाबले अत्याएको हुँदा केतुकीको झ्याङमा छिर्नुभएको रहेछ। त्यहाँ लेखिएको नाम सिधै देखिएछ, जित लभ सुयना। मुरमुरिँदै जितलाई एसएमले अगाडि बेल्टै बेल्टले पिट्नुभयो, बेइज्जत गरिदिनुभयो। बिचरा जित लाजले पानी पानी भए, अनुहार देखाउन सकेनन्। अर्को दिनदेखि स्कुल आउन छोडे। भेटेर माफी मागु चाहिँ लागेको थियो, तर गल्ती मेरो पनि त थिएन। केवल मैले त जग बसालेको मात्र थिएँ, घर बनाउने त उनैले गरेका थिए। मनमनै सोचे, सुयनाको लागि म मात्र बाँकी रहे। फर्स्ट टर्मको रिजल्ट भित्तामै टाँसिएको थियो। प्रथम निर अधिकारी, द्वितीय अभिजित खड्का। सुयना पास मात्र थिए। सद्दामले म्याथ बिगारेको थियो। ओए, चुरोट खाने मान्छे त खतरा साइन्टिस्ट भन्छन् रे, तर म चाहिँ किन यस्तो भएँ? मजाक गर्दै सद्दामले भनेको थियो। उनीहरू चुरोट खाँदै पढ्थे, त चाहिँ स्कुलबाट पढेर गएपछि चुरोट खान्छस्, अनि ज्ञान जति धुवाँले उडाएर लग्दैन त? हामी खुब हाँस्यौँ। हाँसो थामिएपछि सुयनाले सोधि, किन हाँसेको अप्याक? उल्टे प्रश्न तेर्साएँ, तिमी चाहिँ किन हाँसेको नि? म त यत्तिकै, तिमी हाँस्यौ म नि हाँस्दिएँ, हाँस्दै भने। उसको कुरा सुनेर फेरि हाँसो उड्दै थियो, तर आफैभित्र दबाएँ। मसँग त कारण छ, मैले भने। के रिसाउने होला? रिसाउँदिन, भन न। सुगाले चस्मा लगाएको बल्ल देखियो। मलाई पहिल्यै थाहा थियो हात उठाउँछ भनेर, सतर्क भएर भनेको थिएँ। आँखा तरी ओठले दाँत दबाउँदै फुस्किसकेको आँसुलाई पुनः रोके। एक मुड्की मेरो दाहिने छातीमा बस्रियो। उल्टो उसैलाई दुख्छ, तर अय्या भनेर मैले नै रियाक्ट गरेँ। उरुन्से देखि मैले नै अय्या भन्दै आफ्नो देब्रे छातिनिर सुमसुमाएको देखेर भने, छ्या, तिमी पनि के केटा मान्छे हौ, छुँदैमा दुख्छ र भनेको? तिम्रो हात पो हो त, दिल नै दुख्यो नि। मेरो जुस्काईलाई बुझेर पुनः हात उचाले, तर कुठिन। ऊ हरियो रङमा पोतिएर सुँगा जस्तै देखिएकी थिए। उसलाई हेरेर एक थान मुस्कुराएँ। मेरो मुस्कानलाई उसको हाँसोले पछ्यायो। हामी एक अर्काको भावनामा सापेक्षित थियौँ, नजिक थियौँ। हामीबीच एउटै कुराको दूरी थियो, घोषित प्रेमको। होलीको रङ्गीन गाँठोले बाँधेर दूरीलाई मेटाउने योजना थियो। सुनाले हात अबिर बोकेको पोलिथिनभित्र घुसाई, अनुहार खुम्साउँदै बोली, आउन अप्याक, म यति मात्र जल्दिन्छु। नाइ, तिमीले लगाए मलाई पुग्छ, पछाडि सर्दै भने। तिमीलाई थाहा छ त मेरो कपालमा अबिर पर्नुहुन्न भनेर। या आउन, थोरै लगाउँदामा एलर्जी हुँदैन हो, तिम्रो कपालमा पार्दिन, भएन। सुयना मतिर बढे, म पछिल्तिर खिचिएँ। उसले मुठीभरि रातो अबिर सिके। म भाग्न खोजेँ, ऊ हतारमै मतिर सम्टे। म समातिएँ अनुहार, गाँटी, कपाल, शरीर, जताततै अबिर लगाइदिएर ऊ भागी। अबिर कानमा पनि पस्यो, अल्मलिएँ। सुयना परै पुगिसकेकी थिए। कान टकटकाएर म उतिर दौडिएँ। खल्तीमा भएको हरियो रङको प्याकेट खोलेँ। उकेटीहरूको भिडमा मिसिएकोले एकैछिन रोकिनु भयो। सुयना जस्तै केटी पछाडि फर्किएकी थिए, कपडा उस्तै, कपाल उस्तै। बल्ल तल्ल भेटाएको अवसरमा पछाडिबाटै सुयना भनेर झम्टिएँ। ऊ चिच्याउँदै मतिर फर्किए। मैले त अर्कैको गुडमा हात हालेछु, लाजले पानी पानी भएँ। मैले लखेटीकी सुगा अलि पर उफ्री उफ्री हाँस्दै थिएँ। यसपालि भने सुयनाको हाँसोमा साथ दिन सकिनँ, न त उनै मेरो लाजमा लजाउन सकि। कक्षा आठको वार्षिक परीक्षा सकिएपछि शैक्षिक भ्रमण जाने चलन थियो। परीक्षा सकिएको केही दिनमा नै तीन दिने टुरको नोटिस भित्तामा टाँसियो। खबर पाउनासाथ स्कुल नजिकैको गोपाल घर घरमा त्यो खबर पुर्याउन धकुर्यो। सबैको मन खुसीले उफ्रिएका थिए। बिहान सुनौलो घामको स्वरूप देख्नु अगाडि नै पोखराको लागि कुड्न आँटेका थियो। दुईवटा गाडीमध्ये पहिलो गाडीमा केटीहरूलाई चढाइयो। त्यसै गाडीको बचेका केही सिटमा केटाहरू पनि बस्नुपर्ने भयो। म, सद्दाम र निर त्यसैमा चढ्यौँ। हामी तिनजना दुई सिटमा अटाएर बस्यौँ। गाडी हुइकिन थालेपछि अन्ताक्षरी सुरु भयो। एकजना जुरुक्क सिटबाट उठी र भनी, अब हामी अन्ताक्षरी खेल्न जाँदैछौँ, पहिले कसले गाउने? साइड ए र बीको टस गर्दा औँला फर्कियो हाम्रो ग्रुपतिर। सुयना हामीभन्दा ठिक अघिल्लो सिटमा थिए। हामी एउटै टिममा परेका थियौँ। गीत गाउनमा सबै 101 थिए। अङ्क निकाल्न दुवै टिमलाई मुस्किल पर्यो।
गुडिरहेको गाडीको झ्यालबाट पोखराको दृश्य आँखामा पर्दासम्म पनि कोही थाकेका जस्ता थिएनन्। जोसले कोही सिटबाट उठेर ताली पिटी पिटी हाँस्थे। फेवातालमा डुङ्गा चढ्दा सुयनालाई एउटी केटीले पानी छ्यापिदिए। भर्खर चैत लाग्दै थियो, गर्मी सुरु भइसकेको थियो, तैपनि तालको पानी भने चिसो थियो। सुयनाको पारदर्शी लुगा भिज्दा उनको भित्री वस्त्र बाहिरैबाट देखियो। लाजले मलाई पो सोयो, ऊ पनि राति भएकी थिए। महेन्द्र गुफामा चमेरोतर्फ सङ्केत गर्दै सुयनाले भने, एउटा चरा मेरो लागि समातेर ल्याइदेऊ न अभि। त्यो चरा होइन लाठी, चमेरा हो, हाँस्दै भने। अँ के, जे भए पनि चमेरा लिएर के पो गर्छौ? कस्तो क्युट के, घरमा लगेर पाल्छु। सुयनाको कुरामा मेरो खित्का रोकिएको थिएन। यो घर लैजान मिल्दैन, बरु तिमीलाई एउटा राम्रो चिज ल्याइदिन्छु। के ल्याइदिने? अरू कुराले म त्यति खुसी हुन्न, तिमी अवश्य खुसी हुने चिज ल्याइदिन्छु। उसका रहस्यमय आँखाले एकछिनसम्म हेरिरहँदा बोले, एकैछिन यहीँ बस, म आइहालेँ। अघि बाटोमा बेच्न राखिएको फुल मेरो दिमागमा ताजै थियो। गएर एउटा फुल किने, सेतो गुलाब। सेतो गुलाब देख्दै कस्तो लोभ लाग्दो। फुल हातमा परेपछि नाकभरि बास्ना आयो। लागे सुयनातर्फ, फुल पछाडि लुकाएको थिएँ एउटा हातले, अर्को हात हल्लाउँदै उसलाई बोलाएँ, खोइ। पहिला आँखा छिम्म, आँखा बन्द गरी मैले हातको गुलाब उसको गालामा छुवाएर सोधेँ, ल गेस गर के होला। हातैले छामसुम गरी, फुल पनि छिन्दिन र म, कति लाठी सम्झेको के मलाई। दाहिने हातले कपालका केस्रा खेलाउँदै भनी, ल बाठी मान्छे, त्यसो भए फुलको नाम पनि भनिदेऊ न, गुलाब। दुवै हातलाई हावामा हुत्क्याउँदै भनी, कस्तो कलर हो भन्न सक्छौ? रेड। ल अब आँखा खोला। आँखा खोली, अत्केलाको टिलले मिसेर उज्यालो भित्रैसम्म पुग्ने गरी आँखा ठुलो बनाई, अरे सेतो गुलाब। उसको अनुहारमा देखा परेका भाव रङ्गीन थिए। हुन त गुलाब रातै थियो, तिम्रो आँखाले यसको सबै रङ लगिदिएछ, मैले भने। मिस्टर गल्ती भयो नि, सेतो रङ त झन् सात रङ मिलेर बन्छ होइन, रङ थपेको भनेको भए बरु सुहाउँथ्यो, रङ नै निकालेपछि झन् कसरी सेतो भन्न सक्यौ। सेतो रङ प्रतीक मात्र हो सुयना। ए मैले त फोनोमेना नै बुझिदिएछु, सरी प्रतीक चाहिँ के को नि, के बुझ्न चाहन्छौ? अनुमति दिन्छौ भने यसलाई आफ्नै जीवनको प्रतीक भन्छु। कसरी? मेरो जीवन सादा छ, जुनसुकै कुराले पनि सजिलै प्रभाव पार्न सक्छ, पहिलेदेखि नै गलत रहेछु, मैले भने। कसरी? लाग्थ्यो तिमी बोल्ड केटी हौ, अब सच्याउने मौका पायौ नि त। अँ बोल्ड प्लस अरू पनि पाएँ अब चाहिँ। प्लस के? गुलाब हेर्दै प्रश्न गरी, अरूबाट सजिलै प्रभावित हुन सक्ने के चिजबाट नि, ल भनिदेऊ न। जस्तो प्रकृति, मैले भने। प्रकृतिलाई त म एकदम प्रेम गर्छु, त्यो पनि अनौठो पाएँ तिमीमा, कसैलाई प्रेम गर्न पनि सक्दिरहेछौ। प्रकृतिलाई प्रेम नगर्ने पनि कोही हुन्छ र? स्वाभाविकभन्दा बढी नै त हुन्न होला नि। ए त्यसो भए मैले प्रेम बढी नै गरेँ, धन्य छ मेरो प्रेम। ऊ लामा लामा पाइला साल्दै गुफाबाट अलि पर सरी। मैले सुनेको प्रकृतिलाई प्रेम गर्ने मान्छेले त जसलाई पनि प्रेम गर्न सक्छन् रे, मैले उसको कानैमा पुग्ने गरी भने। सुन्नु पाप होइन, फनक्क फर्किँदै भने म पनि पाइला साल्दै उसामा पुगेँ। नजिकैबाट एउटा समेरो उडेर गयो। वीरको बाबियो चाहिँ सुयनाको कपाल थोरै हल्लियो। पर उडिरहेको समेरोलाई हेरिरहेँ, म उनको हेराइलाई हेरिरहेँ, त्यो निर्दोष हेराई। तर मलाई टार्जनको झल्झली याद आइरहेछ। केही बेर मौन बसेकी सुयना आफ्नो कुकुर सम्झन पुगेकी थिए। लिएर आउनु पर्थ्यो नि त, अँ पाए त लिन्थे नि, निता आएर गुलाब मागी। सुयनाले झुप्पाबाट एउटा फुल निकालेर नितालाई दिए। नीर सरहरूसँग गफ गरिरहेको थियो, सद्दाम अरू नै केटाहरूसँग गफिँदै थियो। कुकुरलाई प्रेम गर्नेले झन् मान्छेलाई कति प्रेम गर्दा हुन्, विषयवस्तु प्रेमतर्फ नै मोडिदिन्छु। कोही मान्छे कुकुर बन्न खोज्यो भने त्यति बेला मलाई प्रेमभन्दा दया बढी लाग्छ। तिम्रो दयामा प्रेम भेट्न चाहनेले कुकुर बन्ने प्रयासमा जीवन फालिदियो भने? फाल्छ भने फालोस्, जीवन त यसै पनि बिति जाने न हो आखिर। महेन्द्र गुफा पाताको छाँगो लगायत पोखराका मुख्य ठाउँ अवलोकन गर्यो। टुरको दोस्रो दिन मनकामना र सौराह जाने भएका थियौँ। मनकामना हुँदा सुयनालाई सोध्छु, अघि चिम्म गरेर के माग्यो भगवान्सँग? भगवान्सँग म कहिल्यै माग्दिनँ। किन? नास्ति जस्तो त लाग्दैन? मागेर के पाउनु छ? जुन केही समयपछि गुमाइहाल्छु, गुमाएपछि फेरि माग्ने नि, मैले भने। यसरी त जीवन नै भिखारी भएर बित्छ मिस्टर। त्यसो होइन, कसो त? यदि तिमी भगवान्प्रति आस्थावान भएर केही कुरामा सङ्कल्पित छौ भने त्यो चिज पाउनमा तिम्रो धैर्यता रहन्छ, उक्त कुरा पाउनमा कन्फिडेन्ट भएर लाग्नेछौ।
जुन कुरामा आकर्षित छौ त्यो पाउने आशा भगवानले नै दिने हुन् मैले भने वाह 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 के फिलोसफी छ उसले सोधे बरु तिमीले चाहिँ के माग्यौ नि मलाई यो प्रश्न सोध्नेवाली देऊ भगवान भनेर मागे एकटकले उसलाई हेर्दै भन्छु ल त तिम्रो भगवानले कत्तिको दिन्छन् पाएपछि हेरौँला मतलब बढी नै मागे खै मलाई थाहा छैन भन्दै लजाएका गाला हातले सोध्दै उनीतातिर उरी सौराहामा सुनालाई सबैभन्दा मन परेको थारु सो बताउँथे यसलाई भने हेर्ने संयोग मिलेन त्यति नजिकैबाट गएर जाँदा पनि तिमीलाई डर लागेन जङ्गल सफारीपछि सुनालाई सोधेको प्रश्न थियो किन डराउनु खल्तीमै छ त गैडा मेरो कुरा सुनेपछि खुब हाँसेकी थिए लुम्बिनी फर्कदा अबेर भइसकेको थियो रात झमक्क पर्ने बेला नारायणगढ पार गरिसकेका थियौँ सुयना छिट्टै नै निधाइसकेकी थिए उसले चाल नपाउने गरी कपाल तानेर सुमसुमाए सल्लाका पाजै चिल्लो कपाल त्यसबाट बास्ना नाकसम्म आउन भ्याएको थियो मोडहरूमा उसको टाउको सिसामा ठोकिन्थ्यो बिस्तारै हातले समातेर मिलाइदिन्थे तैपनि उसले चाल पाउँदिनथे बस आफ्नै गतिमा थियो करिडोरका बत्ती निभेका थिए विपरीत दिशाबाट आउने गाडीको उज्यालोले एकछिन आँखा चिछोर्थ्यो सुयोनालाई सिसामा देखिने उसको रिफ्लेक्सन आफ्नो सिटमा अडेस लागेर निहालिरहेको थिए छेउमा थाकेका सत्ताम र निर निधाइसकेका थिए त्यसैले पनि मेरो एकाग्र ध्यानलाई बिथोल्न पाएका थिएन मलाई त्यो व्यापक एकान्तमा एउटा सुन्दर फुल हेरिरहेको महसुस भएको थियो यस्तै रमाइलोमा बस बुटोल चौरा आइपुगेको थियो अर्को दिन होटेलको रिसेप्सन बाहिर चिया पिउँदै गरेकी सुयोनालाई देखेँ रातो गाउन र सेतो पाइन्ट हातमा बाफ काटिरहेको चियाको गिलास अरू केटीहरू पनि तिग्रा फुट्ने गरी कसिएका पाइन्टमा अवतरित थिए त्यो देख्दा लाग्थ्यो स्कुलले उनीहरूलाई धेरै दिनपछि स्वतन्त्र भएर लुगा पहिरिन दिएको छ कागती निचोरेर बाँकी रहेको टुक्रो मुखमा चुमेर टेबलमा राखिएका थिए त्यस टुक्रोको रङ सेतो छ वा रातो भनेर केटाहरू कानमा फुसफुसाउँदै हाँसिरहेका थिए किनकि उनीहरूको ओठमा गाढा लिपस्टिकको रङ फिक्का बनेको थियो लुम्बिनीको सायद बिहानै थियो थाकेका गोडा लतार्दै भए पनि अनुहार सम्किलो पारेर घामको दर्शनसँगै लुम्बिनी यात्रा गरिरहेका थियौँ साइकल भाडामा लिन पाउने थाहा पाएपछि गोजी छाम्न थालेकाहरूले सद्दामले उठाइरहेको साइकलको अघिल्लो पाङ्ग्रामा नजर पुर्याएका थिए मैले पनि त्यसै गर्न आँट्दै थिएँ बतासको गतिमा आएको बाइकले ब्रेक लगाएर मात्र बाँचेँ आफ्नो अनियन्त्रित साइकललाई छेउ लगाउँदै थिएँ अलि परबाट आवाज आयो अलि होस पुर्याएर सलाह गर्दा यसो फर्किएर हेरेँ स्कुलमा प्राय कुखुरा बनाउने शिक्षकले मलाई यति बेला गधा बनाउँदै रहेछन् पाल्पा फर्कने बेला सुयोनालाई कानमा खुसुक्क भनेको थिएँ कुरा सुनेर ऊ चक्कर आउने गरी हाँसेकी थिए थाहा छ सुयोना अस्ति सोध्दै थियौ नि मैले मनकामना माईसँग के मागेको थिएँ भने पो थाहा हुन्छ त मेरो अनुहारमा नजर लगाउँदै भनेकी थिएँ मैले तिमीलाई मागेको थिएँ डुब्न लागेको घाम जस्तै राति भनेकी थियो बिहानी समय विद्यालय प्राङ्गण सूर्य बर्तुङको डाँडो चढेर चङ्गा जसरी आकाश उक्लेको थियो पसिना काट्न भ्याइसकेका थिए विद्यार्थीले प्रार्थनाका लागि बोलाइएका तीन छात्रामा सुयोना दाहिने छेउमा थिए ड्रमलाई भुइँमा राखेर प्रार्थनाका लागि माइक जाँच गरे सुयोनाको पहिलोपल्ट स्टेज उक्लेको अनुभव हुनुपर्छ केही नर्भस देखिएकी थिए प्रार्थना सुरु हुँदा सबैले तल झुकेर आँखा सिम्लिरहेका हुन्थे गाउँदै गर्दा मेरो हातको माइक सुयोनातर्फ बढी ढल्किन्थ्यो उसको स्वर अरूको भन्दा उच्च सुनिन आउँथ्यो लाजले कान लालु पातेको पा जस्तो रातो पारेकी थिए गोरो अनुहार पसिनाले भिजेर रसवरी जस्तो देखिएको थियो साँझ भएको मलाई घर फर्काउने बेला पक्रिएर भन्न थाली तिमी कस्तो के अप्याक माइक समाउनु पनि जान्दैनौ बुझ्यौ सिक्दैछु नि त अँ खुब किन मैत्रे ढल्काउनु परेको झन् के भो त तिम्रो स्वरको फ्यान बढ्छ नि चाहिन्न मलाई फ्यान स्यान बिल्ला मात्र ल के बिल्ला नि यस्तो राम्रो स्वर छ नजिस्क्याउ धेरै मजाकको प्रतिरोधमा उत्रन्छे तिमीलाई जिस्काउँदा यति रमाइलो लाग्छ सोच्छु भगवान्ले जिस्काउने कला मात्र दिएको भए पनि रमाएर जिन्दगी काट्न सक्थ्यो होला अँ अझ धेरै नउडाउ है अप्याक फेरि उतै काँडाको झ्याङमा फालिदिउँला नि मेरो स्वर माइकमा कस्तो तोर्पे सुनिन्छ के उसले देखाएको ऐँसेलीको झ्याङको कोखैमा बुढो चुलेत्रोको रुख थियो त्यहाँ प्राय एउटा लाटोको सेरो बस्ने गर्थ्यो लाटोको सेरो देखाउँदै सुयोनालाई प्रश्न गर्छु सुन न यदि अर्को जन्ममा त्यस्तै लाटोको सेरो भएर जन्मिए भने तिमी के भएर जन्मिने मन गर्थ्यौ के अर्को जन्मको कुरा गरेको अहिले नै उल्लु जस्तो छौ त मजाको होइन के साँच्चै भन न भनिसके त तिमी उल्लु हौ माइक पनि ठिकसँग समाउन नजानेको उल्लु ए भन न केही बेर सोचे जसो गरी झोलाको फित्तामा औला सलाई
म पानी भएर जन्मिन्थे एक्कासी आकाशबाट झरेर तिमीलाई रुचाउँथे त्यति प्यारो है म के प्यारो नि तिमीलाई चिसो पानी प्यारो लाग्छ क्या हो मायाको अगाडि त्यो चिसो केही होइन सुयना त्यतिले पुगेन भने असिना भएर झर्थे मन लाग्दै कुर्थे मेरो तातो प्वाकमा तिमीलाई अडाइराख्थेँ मैले भने म अडिन मान्दिनथे बरु तिम्रो टाउकोमा झर्थे चुच्चोले तिमीलाई किस गर्थे मासे चिफोरी के बोलेको होला लाज पनि छैन है झोलाबाट पानी निकाल्दै पानी पिए बोतलसँग किस गर्न तिमीलाई लाज लाग्दैन भने एउटा चरासँग लजाउनु पर्ने कुरा के छ र मैले कुरा नसुने जसो गरी पानी पिइसकेपछि सोधेँ खान्छौ झुटो पानी दिन्छौ अरूलाई बोतल समाउँदै भने तिमी अरू कहाँ हो त अनि साथी होइनौ बोतल फिर्ता तान्दै भने झुटो खाए त माया बढ्छ र नि दाहिने आँखा झिम्काउँदै भने टाउको पछिल्लो भागलाई गर्दनमा छुवाउँदै ओठले प्याई बढे के त तिमीसित म मरि गए जान्न के रे लौ तिमीलाई कसले पो लान्छु भनेको छ र लग्नलाई त पहिला जानु पर्यो नि यदि मैले किडन्याप गरेर लगेँ भने के हुन्छ उसको आँखा अगाडि अनुहार तेर्साउँदै भन्छु यी यस्तो हुन्छ बोतलमा रहेको बाँकी पानी मेरो अनुहारमा छ्यापिदिए आँखा मिचेर हेर्दा पहर पुगेर बोतलले अर्को हत्केलामा हान्दै हाँसिरहेकी थिए म पनि सुयना भएतिरै धकुरेँ ऊ भाग्न खोजी मैले रफ्तार बढाएँ ऊ बाटोमा पल्टिएँ मेरो रिस साम्य भएर मायामा परिणत भएको थियो उसलाई उठाउन हात दिएँ ऊ उठी आफ्नो धुलो बेरिएको कपडा टकटकाई कुइनोनेर तर्फराएको थियो रुन्सी अनुहार लगाउँदै पाँच वर्षकी बालिकाले चाहिँ मलाई हेरी जाऊ नबोल मसँग गल्ती त उसैको हो तैपनि सजाय उल्टो ममाथि आएको थियो जिस्काउने पारामा भने कहिलेसम्म हो नि नबोल्ने चाहिँ जिन्दगीभर बोल्दिनँ तिमीसित अहिले बोल्यौ त मासे हेर न बाँदर हाँसेको रुन्चो स्वरमा भने अब बोल्दिनँ फेरि पनि बोल्यौ मैले जिस्काउँदा उसमा जिस्किने कुनै भाव थिएन मैले बोलाउने अनेक प्रयास गरिरहँदा पनि नबोलेर हिँडिरहेकी थिएँ साँच्चीकै रिसाएँ कि ऊ मौन म पनि रिसाइदिउँ त ऊ मौन यस्तैमा मेरो घर निस्कने बाटो आइसकेको थियो अन्य दिनहरूमा छुट्टिने बेला हात हल्लाइरहने ठाउँमा यति बेला भने कुनै शब्द पनि उसले निकाल्दिन भोलिपल्ट अर्थात् वैशाख 25 सुयनाको जन्मदिन त्यति बेलासम्म पनि उसले आफ्नो रिसलाई कायम राखेकी थिए सधैँ स्कुल जाँदा पर्खिने गरेकी ऊ यति बेला भने एक्लै गएकी थिए स्कुल पुगेर उसलाई जन्मदिनको शुभकामना दिए सुन्न त सुने रिप्लाईमा भने धन्यवादसम्म पनि भनिन ब्रेक टाइममा बोलाउने अनेक कोसिस गरेँ ऊ मलाई आँखा तरेर हेर्थे आँखी बाउ गुजुप्प हुने गरी निधार खुम्स्याउँथे थाहा छ सुयो यो अवतारमा पनि तिमी कति राम्री देखिएकी छौ नि तरेका आँखा तलतिर झुकाएर तल्लो ओठ टोक्दै केही लजाएको भाव गाडी हेर हेर लजाएकी पुनः तरेर हेर्थे मैले जिस्काउने क्रम कायम राखेको थिएँ साँझ भएको घर फर्किँदा सिमसिमे पानी परिरहेको थियो मसँग छाता थिएन सुयनाले छाता ओढेकी थिए आशाको भारी बोकेर उसको नजिकै गएँ मेरो मतलब नगरी छातामुनि दुई घोडा चलिरहेका थिए बाटा छेउबाट एउटा कर्कलाको पात टिपेर टाउकोमा अड्याएँ त्यो देखेर मुस्कुराउन खोजेको अनुहारलाई छाताले छोपेकी थिए झोलाबाट जतनसाथ उसको लागि किनेको पोस्टकार्ड निकालेँ जुन हिजो रातभरको मेरो काम थियो पोस्टकार्डको पछाडि लेखेको थिएँ जन्मदिनको धेरै धेरै शुभकामना रिसाएकी मान्छे तिम्रो रिसमा पनि यति प्रेम झल्किन्छ कि लाग्छ सधैँ रिसाइरहनु म फकाइरहन्छु तिमी रिसाएको बेला पनि औधी राम्रै देखिन्छौ तिम्रो तरिका नै मलाई मनपर्छ चाहे हाँस चाहे रिसाउ जीवनमा योभन्दा आनन्द केही पाउँदिन होला जुन आनन्द तिमीसँग हुँदा पाउँछु तिम्रो बोलीमा प्रेम मिसिएको पाउँछु तिम्रो हाँसोमा मिसिएर आउने मुटुको आवरण पाउँछु मैले जीवनमा पाउने सबैभन्दा ठुलो लक्ष्यको प्राप्ति पनि यति सुखमय नहुँदो तिमीले पाउनुपर्ने सब थोक तिमीलाई पुर्याइदिन सकु लेख्दा लेख्दै काड भरिसकेको थियो लेख्नुपर्ने कुराले भने मन भरिसकेको थिएन एउटा पाना लिन्छु र त्यसैमा मसिले रङ्गाउँछु साँच्चै सुयना तिमीलाई भेटेपछि जीवनकै अद्भुत खुसी मिलेको छ पहिले जीवन निकै सादा थियो अहिले तिमीले रङ्गीन बनाइदिएकी छौ मनको बादल अहिले रङ्गीन इन्द्रेणीमा परिणत भएको महसुस हुँदैछ सोचेको पनि थिएन जीवनमा यति छिटो परिवर्तन सम्भव छ भनेर मानिसको जीवनमा कायापलट आउँछ भने त्यो प्रेमले मात्र सम्भव रहेछ जसको साक्षी म आफै हुँ प्रेमको विषयमा मेरो पहिलेको धारणा बेग्लै थियो प्रेम भन्ने चिज त सितिमिति हुँदैन भए पनि जग बस्न समय लाग्नेछ तर अहिले प्रेमलाई हेर्ने चस्माको रङ फेरिएको महसुस भइरहेको छ प्रेम मैले सोचे जस्तो केही रहेनछ न त नसोचे जस्तो नै रहेछ यो त बस हुँदो रहेछ
भविष्यमा विश्वास गर्नेका भगवान् कहिलेकाहीँ घातक निस्कन सक्छन् रे। भविष्यको आकलन गर्न त सक्दिन, यद्यपि यस्तै तिम्रो साथमा सदैव रमाइरहन चाहन्छु, उड्न चाहन्छु कल्पनाको गगल छुँदै, छर्न चाहन्छु मुस्कानको बीज, उमार्न चाहन्छु आत्मीयताको रुख, टुटेको मरुस्थल मनमा निभाउन चाहन्छु नेगेटिभिटीको झन्झटिलो इगोज, बोल्न चाहन्छु ऊर्जावान विचार, म हिँड्न चाहन्छु तिमीलाई अङ्गालोमा राखेर यस्तो ठाउँमा जहाँ घर मन्दिर जस्तो हुन् र मान्छे भगवान् जस्ता हुन्। हामी त्यस्तो ठाउँमा जानेछौँ जहाँ प्रेम गर्नेहरू मात्र भेटिउन्। धेरै कुरा सहन सक्छु जस्तो लाग्छ सुयो, तर तिमी दुखी भएको भने सहन नसक्ने रहेछौ। तिमीलाई दुखाउँदा त्योभन्दा बढी मलाई दुख्ने गर्छ। रगत बिना मुटुको र मुटु बिना रगतको अस्तित्व रहँदैन नि, त्यसै गरी तिमी बिना मेरो अस्तित्वको यो अर्थमा टिकाउ हुने छैन। यो हाम्रो जुगलबन्दी धेरै टाढा टाढासम्म फैलनेछ। तिम्रो सान्निध्यमा म यो जिन्दगीलाई सुन्दर रिहर्सलको रूपमा हेरिरहेछु। तिमी फुल भयौ भने म तिम्रो माली बन्न नसकुला, तर काँडा बनेर भए पनि तिम्रो रक्षा गर्नेछु। सप्रेम सम्झिरहन्छु तिमीलाई, घडीको टिक टिकसँगै तिम्रो अभिजित। शुभकामना लेख्छु भनेर बसेको थिएँ, उड्दा त त्यो प्रेम पत्र बनेको थियो। त्यसलाई जतनसाथ पट्याएर पाइन्टको खल्तीमा हुलेको थिएँ। सुरुमा लिन इन्कार गरे कि उसले, बल्ल तल्ल मसिना औँलाले पोस्टकार्ड समाई त्यो सरस्वती पढिसक्दा बिस्तारै म छातामा घुसिरहेको थिएँ। उसको ओठमा मुस्कान नाचिरहेको थियो। पढिसकेपछि एकछिनसम्म हाँसिरहे, मलाई छाता समाउन दिएर झोलालाई आफ्नो हातमा लिए, एउटा डटपेन निकालेर निलो मसुले रिसाएको स्माइल मेटाई, त्यसको सट्टामा मुस्कानको स्माइल बनाए, भनेपछि कति फिर्ता। उसले डटपेन र पोस्टकार्ड झोलामा हाल्दै गर्दा सोध्छु, आजलाई मात्र छाताको डन्टी आफूले समाउँदै भन्छे, त्यो पनि मेरो जन्मदिन परेकोले, रिस पनि कस्तो के किस्ता किस्तामा बोक्नु भने। म छाताबाट बाहिर निस्कँदै गर्दा बिटबाट तप्किएको पानी निधारमा बग्न आइपुगेको थियो। त्यसलाई दाहिने हत्केलाले पुस्न कर्कलाको पात मिल्काउँछु। पानी बिदा भइसकेको थियो। साँझ मेरो घरमा आऊ ल, उसले भने। घरमा त आउँदिन भो, बाहिरै भेट्न मिल्दैन, मम्मीले बोलाउनु भएको छ, खुरुक्क आउने, नत्र फेरि रिसाइदिन्छु। आफ्नो रिसलाई बलियो हतियार बनाएकी थिए। अर्को असम्मको कुरा, यति बेला खुल्न आएको थियो उसको मम्मी सरला म्याडम नै हुनुहुँदो रहेछ, जुन कुरा आजसम्म मलाई थाहा थिएन। आउँछु तर एउटा शर्तमा। कस्तो शर्त? तिम्रो बाबालाई खोरमा थुनेर राख्छौ भने मात्र, मासु। यो सुन्नासाथ आँखा तर्ने सङ्केतमा उथिए। मैले दाहिने हत्केलाको भित्ताले उसको आँखामा छोपिदिएँ। फुल जस्ता नरम परेको स्पर्शमा हत्केला पागल भनेको थियो। उसका बाबा पार्टीका व्यक्ति थिए, जसको नाम सुनेर डर मान्थे धेरैजना। बाबाको भाषण एकपटक टुडी खेलमा सुनेको थिएँ। माइक्रोफोन नै पुवाल पार्ने ठुलो आवाज, ज्यान पनि त्यस्तै अजङ्गको, टेक्दा स्टेज नै बाँसिएला जस्तो। बुढाको कपाल कपास जस्तै थियो थियो, त्यसमा रातो मेहेन्दी लगाएर जुटको धागो जस्तै खैरो बनाएका थिए। उसलाई उपहार दिनका लागि दिमागमा एउटा किताब थियो। सुयना किताब पढ्ने मामिलामा एकदमै अल्छी छे, यद्यपि केही अक्षरसँग यात्रा गरोस् भन्ने मेरो मनसाय थियो। सुयनालाई भनेको थिएँ, सद्दाम र निनलाई पनि लिएर आऊ कि, मलाई एक्लै भन्दा त्यसरी सजिलो हुन्थ्यो। किन, जन्तीलाई लिएर आउने विचार गरेको छौ कि के हो? हाँसेर उत्तर दिएकी थिए। मिल्थ्यो भने त लिन्थे नि, तर अहिले मलाई गाह्रो छ, मैले भने। किन? जन्मदिन र एनिभर्सरी एकै दिन पर्यो भने वर्षमा काटिने केकको सङ्ख्या घट्नेछ, ऊ मेरो कुममा पिटी पिटी हाँसेकी थिए। साँझ पख ओसिलो माटोमा उम्रिएका पतिङ्गर र तिनमा लुकेर गीत गाइरहेका झ्याउखिरीले परिवेश सुन्नमय पारेका थिए। बाटोमा पर्ने कङ्क्रिट घरहरूलाई छिसोल्दै कालो गेट नै आइपुग्छु, जहाँ कालो ट्राउजर र कालै विन्डसिटरमा उभिएकी छे सुयना मेरो प्रतीक्षामा। हातको गिफ्टबारे जान्न मन गरे चाहिँ भएर सोच्छे, त्यस्तो बोकेर त केही ल्याउनु पर्थेन नि। गेट उगार्न डन्डी गुमाउँछे, त्यस्तो ठुलो केही पनि होइन, तिमीलाई डर लाग्ने चिज हो, गेटभित्र उसलाई पछ्याउँदै भन्छु। किन नि? किनकि जीवनको सुरुवात डरबाट हुन्छ, मैले भनेको कुरा त्यति मनन गर्दिनँ हो, सायद बुझिन पनि होला। हामी चप्पलको आवाजसँगै निभेको छाया पछ्याउँदै बरन्टा उक्लिने भर्याङ सर्छौँ, जुन घरको बाहिरैबाट बटारिँदै उठेको छ। टार्जनले नौलो मान्छे देख्छ र भोक्न थाल्छ। हामी बरन्डा प्रवेश गर्नु र जाली ढोका बस्नु सँग सँगै भइदिन्छ। त्यहाँबाट निस्कँदै गर्नुभएकी सुयनाकी मम्मी सरला म्याडमलाई अभिवादन गर्छु। कोठाको चारपारे टेबलमा काटिन तयार केक सुस्ताएको थियो।
टेबल वरिपरि प्लास्टिकका कुर्सी राखिएका थिए। तिनमा पहिले आएर बसिसकेका कक्षाका साथीहरू थिए। हामी सबैजना कुर्सीमा बस्दै गर्दा अर्को मानिसको आगमनले जाली ढोका बज्छ। यति बेला बजेको आवाज सुन्दै मैले अनुमान गरेको थिएँ। फनक्क फर्केर पछाडि हेर्दा अनुमान सही निस्कियो। सुयनाको बाबालाई सबैले एकैसाथ नमस्कार गर्छौँ। जन्मदिनमा केक त थियो, तर क्यान्डलको सट्टामा दियो बालिएको थियो। हिन्दू परम्परा अनुसार बलेको बत्ती निभाउनु नहुने भएकाले भरि तेल राखेर बालिएको थियो। तैपनि हतारमा सुयनाले सबैको जन्मदिन ग्रिट आउँदै गर्दा क्यान्डल जसरी त्यो फुकेर निभाउँछे। उसका बाबाका आँखा बाब देखेरै म तर्सिएको थिएँ। सुयना पनि निधारमा हात लगेर आफ्नो हुस्सु प्रवृत्ति स्वीकार गरेकी थिए। यस्तै केटीको भाग्य पनि के गतिलो होला, दिग्दारिलो पारामा सरला म्याडमले भन्नुभएको थियो। सुयनाको जन्मदिन रमाइलोसँग बितेको सम्झना धेरै पछिसम्म रह्यो। बित्ते घडीले 8 बजाउनै लाग्दा खाना खाइसकेपछिको चिसो हात रुमालले पुस्दै हामी निस्कन्छौँ। शान्त जुन आकाशमा मुस्कुराइरहेको थियो। पाइलाका आवाज निङ्ल कुकुरका भुकाइ र बजिरहेका गाडीका फट्टाफुट्टा आवाज काफी थिए। विजया र नितालाई उनीहरूको घरमा पुर्याएर म आफ्नो घर फर्कन्छु। यो फुल कसले राखिदिएको भन त? सुयना एसेम्ब्लीबाट आउने बित्तिकै झोलाबाट फुल निकालेर कक्षामा सबैलाई देखाई। अघिसम्मको केही शान्त कक्षा कोठा हल्लाले गुन्जन थाल्यो। धेरैजना गलल्ल हाँस्दै प्रतिक्रिया दर्शाएका थिए। सुयनाको हातमा रातो गुलाबको फुल थियो। अनुहार पनि आक्रोशले जम्मा फुलेको थियो। त्यो फुललाई वास्ता नगरे जसरी एउटा कुनामा लगेर जतनसाथ थपक्क राखिदिए। कक्षा कोठाका अनुहार एकअर्कामा मुखामुख गर्न थाले। धेरैको ध्यान म अनि सुयनातर्फ थियो। अन्तिम बेन्चमा बसेको म केही सोच्नै नसके जसरी सोचिरहेको थिएँ भने सुयना दोस्रो बेन्चमा मौन रहेकी थिए। धेरैले अनुमान मलाई गरेका थिए। त्यो फुल मैले नै राखिदिएको हुनुपर्छ। यद्यपि मलाई फुल दिनु थियो भने त सिधै भेटेर नै दिने थिए नि। क्रम दोहोरिरह्यो। सुयना उस्तै कुनामा लगेर गुलाब छोडिदिन्थे र बेन्चमा फर्किएर सोचमग्न अनुहार लगाउँथे। मास कि दाल, यो कुरा पत्ता नलगाई भएन यार, तिमीले त होइन नि है अभि? अरे यार, एसेम्ब्लीमा ड्रम बजाइरहेको बेला यहाँ कसरी उसको झोला खोल्न भ्याउँछु के? आश्चर्य यसै गरी बोक्छु। सद्दाम, निर र मैले एउटा गोप्य योजना बनायो। सुयनालाई भने यो कुरा थाहा थिएन। यसको अनुसन्धान गर्न निर र सद्दाम एसेम्ब्ली नगई चियो गर्ने भए। म एसेम्ब्ली कन्ट्याक्ट गरिरहेकै थिएँ। बहाना बनाएर उनीहरू कक्षामै बस्ने भएका थिए। लुकेर कक्षाको ढोका पछाडि उनीहरू केही बेरमा खुल्ने रहस्यको पछाडि थिए। बिस्तारै बिस्तारै कोही आएको आवाज सुनिन्छ। सराक सराक चप्पलको आवाजले कानको नसालाई हल्लाउँदै लैजान्छ। दृश्यमा खोच्याउँदै खोच्याउँदै आइपुग्छ एक आकृति। झोला खोल्नु अगाडि यताउति हेर्छ। चरबाट चियाइरहेका सद्दाम र निरलाई उसका आँखाले साल पाउँदैनन्। फुल राखेर चेन बन्द गर्नु र ढोकाबाट सद्दाम उफ्रिँदै उसामु उभिनु एकसाथ भइदिन्छ। उखान्छ दुई मुक्का मुखैमा। ट्रेलर मात्र भयो त्यति बेला। फर्किने बेला साँझ बाटोमा पुरै मुभी रिलिज हुनेवाला थियो। त साला कसरी आँट गर्न सकिस्, मास कि दाल? बाटोमा सद्दाम जङ्किँदै गरेको हाउभाउमा ऊ कचाक कुसुक पर्छ, तातो पानी खन्याएको प्लास्टिकको बोतल जसरी। उसको मौन मुहारमा डरका तरङ्कित भाव खेलिरहेका थिए। त्यसैमा पर्छ मुक्का। आफ्नो भाँसिएको खुट्टाका बावजुद पनि उसले राम दुलाइभेट्छ। माफी माग्नु उसका लागि सजिलो थियो, जति स्वीकार्न गाह्रो थियो सत्तामलाई। उसको नरोकिएको आवेगको हुरीमा म र निर चुपचाप बस्छौँ। सिनियर हुनुको कुनै भाव बाँकी नराखेर उसले कुटाई खाइरहेको थियो। अझ खोल्नु थियो उसको मनबाट सुयनालाई सदाका लागि बिर्सने कुरा। दुई झाप्पड थप दिँदा पनि उसले भन्न मानेन। त्यो जितबहादुरले अह्राएको थियो भनेर जुन हाम्रो शङ्का थियो, हाम्रो शङ्का त्योभन्दा बढी थिएन। तर उसले खोल्न मानेन। अन्त्यमा स्वीकार छ, यद्यपि हाम्रो शङ्काको घेरा बाहिर ऊ बोलिरहेको थियो। म सुयनालाई मन पराउँथेँ, त्यही गल्ती भएछ। ऊ बोल्न खोज्छ। त्यो केतुकीको पातमा नाम लेख्नेहरू कोही नभएर ऊ आफै रहेछ भन्ने कुरा उसको मुखबाट सुन्नमा आउँछ। जितबहादुर त त्यत्तिकै फसेका मात्र रहेछन्। ऊ जितप्रति एकदमै जलन बोकेको समकक्षी रहेछ। भोलिपल्ट सद्दाम अपहरणमा परेको खबर आउँछ। निर, सुयना र मैले यस्तो हुन्छ भनेर सोचेका थिएनौँ। कसैले उसलाई उठाएर लग्यो, कुनै अत्तो पत्तो भएन। द्वन्द्वकाल चर्किरहेको माहौलमा साथी हराएको छ। कुनै थाहा नभएको ठाउँमा ऊ यातना भोग्दै हुँदो हामी शोकमा थियौँ। कुरा खुल्दै आउँदा थाहा हुन्छ, हाम्रो स्कुलबाट तिनजना ठिटा त्यसरी उठाइएका छन्।
सद्दाम लगायत 10 कक्षाका दुई जना सिनियर एकसाथ गायब भएका छन्। आफ्नै मनले घरबाट भागेर जाने अनि दिल्लीमा छु भनेर खबर पठाउने युवाहरूको भीड देखि यी हराइरहेका तीन ठिटाहरूको कहानी बिल्कुलै बेग्लै छ। माओवादी फौजमा सद्दाम आफ्नै मनले गयो या जबरजस्तीको सङ्कुलमा फस्यो हामीलाई थाहा थिएन। उसले शङ्का गर्ने ठाउँ पहिलेदेखि नै छोड्दै आएको थियो। बेला बेला भन्ने गर्थ्यो, मास कि दाल, पढेर के गर्नु, बरु भर्ती हुन जानुपर्छ जस्तो छ लाल सेनामा। उसको कुरालाई सोझो अर्थमा गफ मानेर लिएको थिएँ किनकि उसको मजाकको क्षितिज धेरै टाढासम्म फैलिरहेको हुन्थ्यो। तर अहिलेलाई सत्य यो ऊ हराएको छ। परिवार साथीभाइ र आफन्तबाट करिब 5 दिनदेखि सम्पर्कमा छैन। त्यतिन्जेल उसको खोजी रहन्छ तानसेन, बुटोल र अन्य सम्भावित ठाउँभर। खोजीमा धेरै परिवार लागेका थिए। तानसेनबाट अरू पनि थुप्रै युवा हराएको खबर आउँछ। म एउटै शङ्कामा अडिन आइपुग्छु, सद्दामलाई माओवादीले नै उठाएर लगेका हुन्। आफ्नै रहरले जान्थ्यो भने कमसेकम मरनीलाई भनेर जान्थ्यो। 17 वर्षको छोरो त्यसरी बेपत्ता हुँदा घरका सबैजना बेसैन अवस्थामा थिए। आमाको अवस्था त झन् बेहोसी थियो। बाबा दुःखका कुरा गरेर दिन कटाउन विवश हुनुभएको थियो। यी माओवादी सियालहरू न आफू शान्त रहन्छन् न अरूको घर परिवारको सुख चाहन्छन्। छिमेकमा मान्छेहरू यस्तै कुरा गरेर भएको बिस्तारा तयार गरिरहेका हुन्थे। त्यसैमा अनिदो रहेर दुःखी परिवार छटपटाइरहेका हुन्थे। कतिपय परिवार हुर्केका छोराछोरीलाई भारत पठाएर सुखको सास फेर्न बाध्य थिए। मैले सुरुको एउटाको घटनाको रहस्य बताइन क्यार। सुभाना सुयनाकी दिदी, जसलाई रेनेसा मानेर साँझपख पछ्याएको थिएँ, पछि गाडीमा भेटिँदा केही पलका लागि जोडिएको थिएँ। उक्त गाडी दुर्घटना हुनुको कारण माओवादीले थापेको विद्युतीय तराव रहेछ। ठिक त्यति बेला हाम्रो गाडी पार गरे लगत्तै पछि आउँदै गरेको उचडेको गाडी एम्बुसमा परेर दुर्घटना भएको थियो। अर्को कुरा, मलाई फुफूले साँझपख हिँड्न नदिनुको कारण पनि माओवादीको आतंक थियो। मलाई त्यति बेला माओवादी भन्दा पनि आफ्नै मनसँग डर थियो। बरालिएको मनको सन्तोष मेट्न साँझका दुधिला ट्युबलाइटसँग सडक सहार्ने गर्थेँ। बजारी इलाकामा माओवादीको वर्चस्व त्यति हुँदैन थियो जति हुन्थ्यो त गाउँमा। सद्दाम अपहरणमा परेपछि मेरो बाबा झनै आत्तिनु भएको थियो। उहाँलाई मेरो ठुलो चिन्ता थियो। छोरो हुर्काउन पहिलेको टेन्सन अहिले अर्को। दिनहरू त्रासमय भएर बित्न थालेका थिए। टुडी खेलमा खेलकुद त्यति हुँदैनथे। त्यहाँ बम पड्कन सक्छ भनेर धेरैले कुरा गर्थे र सत्यभन्दा धेरै पर रहेर मानिसहरू त्यो कुरा विश्वास गरेर डराउँथे। रेडियोमा लडाइँका समाचार बस्थे, फलानो ठाउँमा यति क्याम्प घेराउ, फलानो ठाउँमा यति आर्मीको मृत्यु, यस्तै यस्तै। सुयनालाई लिएर बाहिर घुम्न निस्कनु धेरै परको सोच भएको थियो। लडाइँको माहौलमा हाम्रो प्रेम काँपिरहेको थियो। भनिन्छ प्रेममा शक्ति हुन्छ, तर शक्तिको उपयोग डरमा हुँदैन। डरमा त शक्ति पनि सुक्छ, प्रेम पनि सलाउँछ। सुयोना र मेरो प्रेम एकअर्काको मनमा गुम्सिएको मात्र थियो। युद्धसँग प्रेम कहानी बाँकटी हान्दै कतैतिर लुक्न पुगेको थियो सायद। सद्दाम हराउँदा शरीरको कुनै अङ्ग नै हराए जस्तो भएको थियो। न ढुल्न मन, न केही काम गरू भन्ने जाँगर, बरु आफै कुन दिन पो अपहरणमा परिएला भन्ने भय थियो। घुम्रो कपाल, कालो कोठी, कोठीभन्दा कम कालो छाला, सेतो दाँत, सबैमा प्रेमभन्दा डर छाएको थियो। प्रेमसँग रमाउनु पर्ने अङ्गहरू थुरु थुरु कापेका थिए। छोरो अझै भेटिन है दिदी, सद्दामकी छिमेकी महिलाले सद्दामकी आमालाई सोधेकी थिइन्। उक्त वार्तालापसँगै दुवैले तुरुक्क आँसु सुहेका थिए। जहाँ भए पनि सद्दाम सकुशल होस् भन्दै कामना गरेका थिए। ती महिलाको श्रीमान व्यापारी थिए। चन्दा नदिँदा त्यसै गरी अपहरणमा परेर जङ्गल पुग्नु परेको थियो। पछि मारिएको खबर आउनु र उनको सिउँदो पुछिनु, दुई घटना एकसाथ घटेका थिए। व्यापारीदेखि सबका सब त्रासको कुण्ठा मुटुमा झुन्ठाएर बाँचेका थिए। एउटा फुच्चे भाइ थियो, अलि माथि थियो उसको घर। उसका दुवै कानमा मुन्द्रा थिए। 3 कक्षामा पढ्ने गर्थ्यो हाम्रै विद्यालयमा। उसलाई कसैले माओवादी आएका छन् भनिदिए भने दुवै हत्केलाले कानको लोती छेक्थ्यो। ऊ गीत पनि असाध्यै मिठो गाउँथ्यो। एक दिन उसको कानको मुद्रा त चोरी भएन, ऊ आफै अपहरित भयो। उसको बाबु नेपाली सेनामा थिए। बाबुको रिस पोख्न उसलाई जङ्गलमा लगेर यातना दिएको थियो। पछि उसलाई मानसिक सन्तुलन गुमेको अवस्थामा भेटियो। गाउँमा यस्ता थुप्रै घटना थिए। मान्छेहरू लेकबाट चामल किन्न तानसेन आइरहन्थे। एक बोरा चामल लग्यो 2 दिन पनि हुन्न, कसैले दुःख बोक्थे। 2 महिना बितेको एक साँझ मेरो घरको ढोका ढकढक गर्छ।
मुटु जोरसँग डर्किन्छ। बाबाले मलाई माथिल्लो कोठामा बठाई आफू ढोका खोल्न उठ्नुहुन्छ। मेरो दिमागमा भरुवा बन्दुक बोकेका माओवादी नासिरहेका थिए। कति बेला मलाई वा बाबालाई उठाएर लैजाने हुन् शङ्का जागेको थियो। ढोकाबाट मध्यम कदको छायादार आकृति भित्र छिर्छ। चन्द्रमा आकाशमा सन्सै टाँसिएको थियो। अङ्कल म निर। आकृति बाबा र मलाई समेवित पार्दै बोल्छ। उपल्लो कोठाबाट निरको आवाज सुनेर म बाँकी समयमतालाई पनि ध्वस्त पारिदिन्छु। यसरी अचानक निर यहाँ किन? ऊ भन्छ। अबि खोइ अङ्कल? निरको प्रश्नले अझ झस्किन्छु। म जस्तै झस्किएका बाबा रहस्यमय मौनतामा अडिनुहुन्छ। ऊ बोल्दै जान्छ। यसअघि लागेको थियो बाहिर माओवादी उभिएका छन्, निरलाई सायद उठाइसके, अब मेरो पालो। निर बोलिसक्दा मेरो मनले चयनको सास फेर्न भ्याएको थियो। उसले भनेको थिए, सद्दाम घर फर्कियो अङ्कल, साह्रै दुब्लाएर फर्किएको छ, त्यही खबर लिएर आएको। अबि कता छ? सुतिरहेछ, भोलि उठेपछि भने त्यौला, बाबा कठ्याङ्ग्रिएको आवाजमा बोल्नुभएको थियो। यति बेला उहाँ साविक जसो निरसँग खुलेर बोल्नुभएको छैन। भयले आफ्नालाई अलग बनाएको आवाज दिलाएको थियो, जुन पहिलोपटक महसुस गरेको थिएँ। हुन्छ अङ्कल, अहिले लाग्छु। हतार हतारमा बोल्दै निर सराक सराक चप्पल घिसार्छ। सायद ऊ ढोकाबाट बाहिरिँदै गर्दा हुनुपर्छ, बाबा बोल्नुभयो। यति साँझ बाहिर किन निस्केको? भोलिभन्दा पनि भइहाल्थ्यो त। हो के रे अङ्कल, तर सदाम भेटिएको खबर यत्तिकै अड्याउनै सकिनँ। बौतारिँदै अबिलाई सुनाउन कसो कसो आइपुगेछु। कति छिटो सुतेछ फेरि, सन्चै छ नि? होइन, ठिकै छ, धेरै निद्रा लाग्यो भन्दै थियो, मैले नै सुत्न पठाएको। बरु तिमी पनि यतै बस, यो समय बाहिर ठिक छैन। होइन अङ्कल, एक मिनटको बाटो त हो, म एकै सासमा पुगिहाल्छु नि। बरु अबिलाई यो खबर सुनाइदिनु है। लाग्छु अहिले। ढोका ढ्याम्मा लाग्छ। आग्लो लागेको आवाज कानसम्म पर्छ। सबदाम भेटियो भन्ने खबर सुन्ना साथ खुसीले खुब मछिएको थिएँ। भोलिपल्ट सूर्य डाँडामा नठोकिँदै नजर कोठाको भित्तामा टाँसिएका पत्रिकामा ठोकिन पुगेका थिए। सद्दामसँग भेटिने उत्साहले मेरो रातको असहज निद्रा सहजै मासिएको थियो। घाम नलाग्दै उसँग भेट हुन्छ, पहिलो घाम चाहिँ देखिएको छ, एफिल टावर चाहिँ दुब्लो देखिएको छ। उचुरोड तान्दै सुनाउँदै थियो, यार केटा कस्तो जीवन बिताएर आएँ, जन्डिस लागेर बाँच्यो। रोगले उसलाई सताएको सुनिदा विरोधाभास मनमा चकचक गरिरहेको थियो। त्यस्तो अप्रिय केही घटेन जसले गर्दा प्यारो हाउडेलाई जीवनबाट गुमाउनु परेन। यत्तिमै खुसी थिएँ। ठिक हुन्छ सबै कुरा, टेन्सन नगर, उसलाई ढाडस दिएँ। उसका कैला कपालको केही हेस्रा टुप्पामा खैरो मेहेन्दीको समक गाढा बसेको थियो। उसले उइलिन थालेको रहेछ। चुरोडबाट निकोटिनमय खैरो पदार्थ निकालेर हरियो गाँजाको धुलो भरेर लाइटर सल्काउँछ। मलाई गाँजा र चुरोडको फरक थाहा थिएन। बरु यति भने, बिरामी छु भन्छौ, यो धुवा चाहिँ किन नि? यो त औषधि हो यार, नत्र कसरी मेटिन्छ त्यो भयभीत विगत? उसको गम्भीरता शब्दहरूमा झल्किएको थियो। उसलाई भयले ठेस लगाएको छ। 18 वर्षीय मेरो कानमा 58 सालको गोली चल्छ। टिनेजर मेरो आँखामा टिभीको सिसाभित्र भर्खर मारिएका छन्। राजा रानी रगतले पोथिएका छन् दरबारका भित्त। बारुदको गन्धले छोपिएको छ नारायणीको परिवेश। धुवामा उडेको छ आर्यघाट। कापी कलम जाम परेका छन्। धेरै बेर टुन्न आवाजले सोसाएको समाचारी रेडियोहरू मृत्यु र हत्याका आवाज सुनाइरहेका छन्। टिभीमा बखिरहेछन् रगत मिसिएका आँसु, कति अशुद्ध आँसु, अशुद्ध रगत। समय हिँडिरहेछ सुन्ने तामा बन्दुक समातेर, कतिलाई मार्न बाँकी छ। कानहरू हिंसात्मक ध्वनिमा गन्खिरहेका छन्। समयमा हिलिङ पावर हुन्छ भन्थ्यो, अहिले त्यही समयले बिस ओकलिरहेको छ। समयले भिरेका राइफलबाट बुलेट उडिरहेका छन्। सद्दाम पढाइमा फर्कन निकै समय लाग्यो। एक प्रकारले एक सुरे भएको थियो। कक्षाका नोटहरू निरले बनाएको थियो। सद्दामलाई स्कुल जान मन लाग्न छोडेको थियो। कर गरेर निर र मैले लैजान्थ्यौँ। ब्रेक टाइममा विद्यार्थी क्यान्टिन गएर खासा खान्थे। ऊ भने चुरोट र तोप तान्न नजिकै खोल्सामा जाने मन गर्थ्यो। साथ दिन म जान्थेँ। जन्डिस केही हदसम्म सन्चो भएको थियो। उसलाई बिरामी होउन्जेल धुम्रपान नगर्न अनेक बिन्ती चढाएँ, तर उसलाई यसैमा बढी शान्ति मिल्छ भन्ने लागेपछि भन्न छोडिदिएको थिएँ। मानिसको खुसी र शान्तिको लागि शरीरभन्दा भित्रको मन र आत्मा बढी महत्त्वपूर्ण हुँदो रहेछ। उसलाई शरीरको माया त्यति थिएन, तर भित्रदेखि शान्त बन्न चाहन्थ्यो। बिस्तारै एसएलसी बोर्ड परीक्षाको नजिकिदो अवस्था थियो।
त्यतिन्जेल समयले तीज दसैँ र तिहार पनि पार गर्यो। शिशिरले रुख नङ्गाइसकेको थियो। सेन्टअपमा निरले स्कुल टप गरेको थियो। त्यो असम्म रहेन, तर म दोस्रो पोजिसनमा आएको थिएँ। मेरो लागि त्यो असम्म थियो। सद्दाम र सुयना पनि पास भएका थिए। यसले बताउन सक्थ्यो सद्दाम पुरानो ट्र्याकमा बिस्तारै आएको छ। निरले सद्दाम र मलाई सँगै राखेर नबुझेका कुराहरू सिकाउने गर्थ्यो। म खाली समयमा सुयनासँग बसेर पढ्थेँ। ऊ डटपेनको बिलको टोकी टोकी विज्ञानका अरफ घोकिरहेकी हुन्थे। कहिलेकाहीँ बिचमा हटिएर मेरो अनुहार हेर्दै टोलाउँथे। पगली, अहिले प्रेममा डुब्नुभन्दा पनि महत्त्वपूर्ण कुरा त पढ्नु हो, पढ त। किताबका पानामा घोरिएका आँखा उठाएर भन्थे। मुसुक्क हाँस्दै डटपेनको बिरको हातमा लिएर पुनः पढ्न थाल्थे। सरला म्याडमसँग पनि झ्यामिसकेको थिएँ। मलाई उहाँले निकै माया गर्नुहुन्थ्यो। त्यो माया पाउँदा सुयना झन् प्यारी लाग्थे। ऊ आफ्नै हो भन्नेमा कुनै सङ्कोच थिएन। उसलाई पढाइमा सघाउनु मेरो जिम्मेवारी थियो नै। सरला म्याडम पनि यो कुरा सम्झाइरहनुहुन्थ्यो। यो केटी घरमा खासै पढ्दिन, तिमीले सहयोग गर ल अभिजित, मनमा नै भन्थे। चिन्ता नगर्नु न म्याडम, म्याडमबाट सासु नबन्दासम्म त मेरो कर्तव्य हो। बनिसकेपछि त झन् भन्नै परेन, सुयना त हो जसले गर्दा यति धेरै पढ्ने भएको छु। एसएलसीका काला अक्षरमा आएका प्रश्नपत्र ऱ्याकमा थन्किँदै गए। परीक्षा सकियो। भोलिपल्ट साइकल लिएर बाहिर निस्कन्छु। टुडीखेलमा त्यति भिड हुँदैन थियो। छेउछाउ जान मान्छे प्राय डराइरहन्थे। द्वन्द मत्थर बन्दै गए पनि मान्छेभित्रको भय शान्त हुन सकेको थिएन। म बिचमा मात्र चौरको दुबोलाई गुल्छेर साइकलको टायर नचाइरहेको थिएँ। पुरानो साइकल धेरै समय नचलाएर राखेकोले होला क्यारकुर आवाज आउँथ्यो। टुडीखेल पारी पर्खालमा बसेका मान्छेको ध्यान केही सिन मतिर मोडिन्थ्यो। चलाउँदै गर्दा साइकलको चेन फुस्किन्छ। मलाई सबैभन्दा झन्झटिलो काममध्येमा यो एक लाग्छ। बनाउन कोसिस गर्छु, सहयोग खोज्छु, यताउता आँखा दौडाउँछु। पर देख्छु एउटा ठिटो आफ्नै उमेरको जस्तो लाग्ने, नजिकै गएर बोलाउँछु। उमतिर बढ्न सङ्कोच मान्छ। ऊ पनि डराउँछ कि टुडीखेलका आसपास बम लुकेका छन्। तैपनि ऊ मलाई देखेर विश्वस्त हुन्छ। आफ्नै स्कुलको जुनियर थियो, काममा सघायो र फर्किँदै गर्दा धन्यवाद सँगसँगै एउटा खबर लगिदिन अनुरोध गर्छु। सुयनाको घरसँग उसको घर कुम जोडेर बसेको छ। सुयनाले ठिक 5 बजे टुडीखेलतिर निस्कने खबर दिन्छु। घडी हेर्छु, 1 बजेको थियो। साइकल कुदाउनमा पुनः पाइडलमा पाउ लगाउँछु। रफ्तार बढ्छ, आफ्नै धुनमा रमाउँछु। साँझ पख 5-9 बज्दासम्म कमिजको बाहुला सारेर घडीमा आँखा लगाइरहेको हुन्थे। सुस्त घुमे जस्तो लाग्ने घडीका काँटा हुन् त आफ्नै गतिमा मचिरहेका हुँदा हुन्, तर त्यस्तो लाग्थेन। मन भने मचिरहेको थियो साइकलको घुडिरहेको पाङ्रा जसरी फन फनी। 5-9 बज्दै उगिसकेको छु टुडीखेल। चिसो हावा मन्द गतिमा बहिरहेको छ। फुरफुर कपाल हल्लाउँदै एउटा खाइलाग्दो फिगर आँखामा पर्छ। ऊ बोली, खबर पनि भाइसँग पठाएछ। धन्न एक्लै भएको पारेर, उसले भन्यो। उसका चम्किला आँखा गाजलमा डुबेका थिए। कपालका केही केस हावामा तैरिरहेका थिए। ओठ ग्लसी देखिएको थियो। भर्खर सुम्बन गरेर पुस्न नभ्याएको मादकता व्याप्त थियो ओठमा। रातो कुर्ता कि सेती फुललाई जेन्टल टच गर्दै बोल्छु, के गर्नु त, चिठी पुग्न समय लाग्ला भनेर नि, हुलाकी भनेर आफै आए भइहाल्थ्यो नि। ऊ हाँसे। उसका मिलेका चेप्टा दाँतमा नजर मिलाउँदै भन्छु, मायाले अब त्यही मात्र बनाउन बाँकी छ। हामी मौनतामा केही बेर बाँधिन्छौँ। नजिकैको पर्खालतिर बढ्छौँ। धुलो फुक्दै भन्छु, एउटा कुरा भनौँ भनेर बोलाएको। के कुरा रहेछ त्यस्तो? मैले सफा गरिदिएको ठाउँमा बस्दै भन्छु। हुन त अहिले पछि भनौला, हतार नै के गर्नु र? हतारमा गरेका कुरा धेरै पछिसम्म सम्झिन्छ कुनै बेला। यही हतारमा सम्झन लायक कुरा गरौँ न त, म भन्छु। तिमीलाई भेट्नु नै सम्झनामा धेरै बेर टिक्छ, कमसेकम मेरो लागि। भेट त अमर छ नि अभि, त्यस्तै अमर छ तिम्रो साथले दिने याद। यादको हल्ता भुलेर नि गर्ने आँट नगर्नु, हाँस्दै भन्छु। किन? उसको आँखामा हेर्दै सोध्छु। यादलाई मार्न खोज्दा त्यो त्यस्तै अमर भइसकेको हुन्छ, तिमी विफल हुन्छौ। हुन त हो भने म धेरै कुरामा हार्दै आइरहेको छु। केमा हार्यौ र अभ्याग? तिम्रो प्रेममा। मेरो प्रेमले तिमीलाई हराउँछ भने तिमीलाई प्रेम नै गर्दिन। सक्छौ त्यसो गर्न? उत्सुक हुँदै सोध्छु। तर यसमा म पनि असफल नै हुन्छु होला। एउटा नयाँ कुरा पत्ता लाग्यो छु। यो कस्तो कुरा? प्रेममा असफल हुने भन्ने सुनिँदै आएको कुरो हो, तर प्रेम मार्नमा असफल हुने पनि हुँदो रहेछ। खोइ यी कुरा आफैमा दार्शनिक हुँदा हुन्, तर म दर्शन जान्दिनँ। नजान्नु नै तिम्रो दर्शन हो, ऊ मजाले हाँस्थे। हामी यादको कुरा गर्दै थियौ है, म भन्छु। भन न त कति याद आउँछ मेरो? यदि पठाउन मिल्थ्यो भने तिमी थाकिसक्थ्यौ।
मैले पनि त्यही सोचेको थिएँ। हरेक यादहरूको आयतन र तौल हुँदो त मेरो टाउको अहिले पृथ्वीभन्दा ठुलो र गरौँ हुन्थ्यो होला। सुयना मुख छोपेर केही बेर हाँसिरहे। घामले पहेँलो रश्मि छरेको श्रीनगर पनि हाँसे जस्तै देखिएको थियो। म थप्दै जान्छु, साँच्चै के यादहरूको नेटवर्क सधैँ रिसिभिङमा मात्र सीमित भएकाले आनन्द छ। आइरहने यदि धेरै यादहरू यदि तिमीले पठाएकी हुन्थ्यौ र तिनको चार्ज लाग्थ्यो भने सायद म जीवनभर रिडको भारी बोक्ने थिएँ। मेरो कुममा हिर्काउँदै हाँसे। गफाडी गफ पनि कुन लेभलमा पुगिसक्यो के बुझ्नै गाह्रो। भावना बुझिदिए पुग्छ सुयो, त्यो बुझ्न झन् गाह्रो छ तिम्रो। हरेक मान्छे खोतलेर हेर न, एउटै त भेटिन्छ नि। मैले थपेँ, तिमी आम मानिसहरूभन्दा भिन्न छौ तर मेरो पनि भित्रको तत्त्व त एउटै हो नि। त्यतिभित्र पुग्ने चाहिँ कसरी? प्रेम सधैँ छ त माध्यम, प्रेमले सबै चिज बराबर देखाउँछ। उसले थपे, जस्तो कि तिम्रा नराम्रा बानी थाहा हुँदाहुँदै पनि प्रेमले ती सुन्दर बनाइदिन्छन्, म छुट्याउनै जान्दिनँ। त्यो त सत्य हो नि, भित्र वास्तवमा कोही कुरूप हुँदैन, सबै सुन्दर हुन्छन्। सबै सुन्दर भन्छौ तिमी भनी, के हिटलर र गान्धी बराबर हुनुहुन्छ भए? अवश्य पनि, उनीहरूको भित्री संवेदना निहालेर हेर, धेर थोर दुवै हाँस्छन्, दुवै रुन्छन्। सुवेना एकछिन मौन रहे। ए अघि मैले भन्दै थिएँ तिमीलाई, खासमा कुरा के भने म काठमाडौँ जाने भएँ बिच कोर्स गर्न। तिमी एक्लै? सद्दाम र निर पनि, तिमी पनि हामीसँगै गए? मेरो त हुँदैन होला, बुवाको आफ्नै धारणा छ, रिजल्ट आओस्, साथीको कलेजमा भर्ना होस्। यत्रो दुई तिन महिना के गर्छौ त? खै के गर्ने, सुत्दै बस्छु होला। सुतेर पनि बस्न मिल्छ र एकैचोटि? मैले जिस्काएँ। उसले उपल्ला दाँत देखिने गरी तल्लो ओठ टेकी। आफ्नो हत्केलाले उसको हात छेक्दै मुन्टो बटार्छु। आफ्ना कन्भिन्सिङ आँखा उनका आँखामा पुर्याउँदै भन्छु, घरमा अलिक फोर्स गर न, दिनु पो हुन्छ कि। बुवाको कुरा कसले काट्न सकोस् के घरमा? तिमीहरू रमाइलो गर न, तिमी यता अनि रमाइलो उता, के यो सम्भव छ र सुयो? तिमीलाई त यो कुरा थाहा हुनुपर्ने हो त, रमाइलो आफैभित्र सम्भव छ भनेर। चाहे तिमी जहाँसुकै जाऊ, मेरो अङ्ग यतै छुटेको हुन्छ, अङ्ग छुटेपछि रमाइलो पनि छुटे चाहिँ लाग्छ। त्यति माया नि नदेऊ कि अप्याक, पछि म केही गरी टाढा हुनु पऱ्यो भने अपाङ्ग जीवन बिताउनु पर्ला। नहुने घटना दिमागमा कोरेर मान्छे यसै होपलेस बनिदिन सक्छ, तिमी त्यही फलो गर्छौ। यो त सत्य नै हो नि, जीवन अनिश्चित छ त जे पनि हुनसक्छ, यसको मतलब सबै नराम्रै नराम्रो हुन्छ भन्ने त छैन नि। एटलिस्ट आफू तयार रहेर बस्नुपर्छ। मैले दिदी घुमाउनु अघि यो कुरा कहिल्यै सोचेकी थिइनँ कि हाम्रो संसार यति छिट्टै साँगुरो बन्नेवाला छ। सधैँ एकनासले अप्रिय बन्दैन जीवन, मैले थप्छु। उकालो लागेपछि ओह्रालो लाग्नु पनि कुनै दिन निश्चित हुन्छ अभि। कस्तो कुरा गर्न थालेको एकाएक? लौ हो त, म त आजकल जीवन एक कर्व भन्छु। जब उचाइ बढ्दै जान्छ ओह्रालो पनि लाग्नेवाला छ भनेर आफूलाई तयार गर्नुपर्छ। दिस इज अल अबाउट प्रोजेक्सन अफ माइन्ड, सो बेटर टु थिङ्क बेटर। हामी केही बेर यस्तै कुरामा बहकिन्छौ। कहिले जाने कुरा छ तिमीहरू? प्रश्न गर्छे। सायद आइतबार, सन्डे गनबी ग्लुमी फर्मी, भर्खर तिते करेला मुखमा परे जसरी मुख बिगार्छे। चिन्ता नगर सुयो, थाहा छ मैले एउटा मोबाइल किन्ने भएको छु नि, तिम्रो घरको फोन बसेको बसै गर्ने भयो, दाहिने आँखा झिम्काउँदै भन्छु। ए हो, भनेपछि त्यसमा सर्प गेम हुन्छ होला है? उत्साहले आँखा ठुला ठुला पार्छे। आँखी बाउ खिसिएर निधारसम्म पुगेको थियो। तिम्रो फेभरेट गेम होइन त? हो नि, भेटेको बेला खेल्न देऊ ल। तिम्रो बाबाको पार्टी चिन्न होइन? घरमै झन्डामा छ होला त सर्प, त्यही खेल्न हुँदैन? जिस्काउने पारालाई जोड दिइरहेको थिएँ। उसले फेरि मुर्की ताक्से। उतिर ढाड फर्काउँछु, डुम्मा आवाज आउँछ, तर उसले हिर्काउँदा कहिल्यै दुख्दैन, बरु उल्टो उसको हात दुख्छ। त्यो दुखिसकेपछि मात्र आफूलाई दुखेको महसुस गर्छु। हामी नजिकैको चिया पसलमा गयौँ। चियाको सुस्कीसँगै गफ गरिरहेका थियौँ, तिनै गफ जसको कुनै अन्त्य चाहदिनँ म, तिनै गफ जसमा डुब्दा डुब्दै गइरहे नभेटु, तिनै गफ जसमा कहिले सोच्दै नसोचेका भाव निस्किन्छन्, तिनै गफ जसले दर्शन बोल्छन्, जसले कहिले हावामा उडाउँछन्, तिनै गफ जसले मलाई गफाडी भनेर सुयनालाई भन्ने मौका दिएका छन्। चिया तिमी जस्तो गुलियो छ सुयना, मैले भने। कहिले खाएका छौ मलाई? आफ्नो मुटु खाना मिल्ने भए खाइरहन्थे, मैले थप्छु। भनेको तिमी एकदम स्विट छौ के? त्यसो भए तिमी चियापत्ती चाहिँ छौ के? मेरो मन होइन अनुहार, हाँस्दै भन्छे। म यति कालो छु र? तिमी चियापत्ती भन्दा पनि चियापत्ती चाहिँ तिमी जस्तै कालो छ, तिम्रो ओरिजिनालिटीलाई किन अरूसँग दाच्नु? तर तिम्रो मन चाहिँ चियापत्ती जस्तै कालो हुनुपर्छ। खनाइदिमी हो? चियाको कप मेरो कुम्नेर ढल्के पारेर रिसाहा अनुहार पारी। होइन, कुरा त बुझ पहिला, मैले भन्न खोजेको यो कि
यति भन्दै गर्दा चियाको एक तुर्को मेरो पाइन्टमा खनाइसकेकी थिए। म अलिकति सर्दै भने, मैले भन्न खोजेको यो हो कि तिम्रो मन जो पाए त्यहीसँग म्याच गर्दैन, त्यसका लागि चिनी नै हुनुपर्छ। तिमी साँच्चीकै हावामा गफ दिन थालेका छौ अचेल। गफको तौल भयो भने के मजा भयो र? हुन त मान्छे नै हावा पर्यो, गफको त के कुरा? आजित भएको अनुहार लगाउँदै बोली, तिमी चाहिँ चङ्गा बनिदेऊ न त। मैले थाउँछु, डोरी बिनाको चङ्गा? चङ्गालाई डोरी किन मन नपरेको होला? उल्टो प्रश्न गर्छु, किनकि संसारको केही पनि चिज कसैको नियन्त्रणमा बस्न चाहँदैन। चङ्गाको अस्तित्व पनि डोरी बिना रहन्छ भनेर चाहिँ कल्पना गर्न सक्दिनँ। अस्तित्वको मोहले दुःख दिन्छ। मम्मीले भन्नुभएको होइन, तिमीसँगको साथले, ऊ भन्छे। मैले तिमीसँग अस्तित्वको नाउँमा केही बोले जस्तो त लाग्दैन, सबै कुरा मुखले बोल्दैन नि त। हो, यो कुरा चाहिँ सही भन्यो। कतिपय मनका कुरा आँखाले बोलेको हुन्छ, त्यो भाषा बुझिदिने मानिस नै वास्तवमा आफ्नो हो। मैले भन्छु, यही आफ्नोपनको अस्तित्वले प्रेमलाई अस्थिर बनाउँछ। कसरी? अस्तित्वको मोहले दुःख दिन्छ कसरी? किनकि त्यसमा अपेक्षा जोडिएर आउँछ कसरी? तिमी आफूलाई कसैले प्रेम गरोस् भन्ने लाग्दैन, तिमीले गरोस् भन्ने लाग्छ। मैले भन्छु, अनि त्यो के भयो त? अपेक्षा होइन र? यो किन भएको हो भन्दा तिमी आफ्नो अस्तित्व चाहन्छौ, अस्तित्वलाई प्रेम गरेको देख्न चाहन्छौ। त्यसो भए अस्तित्व बिना प्रेम सम्भव छैन? प्रश्न गर्छु। यहीँनिर हामी सुके जस्तो लाग्छ। हामीलाई प्रेम अरू तत्त्वमा सापेक्षित भएको भ्रम छ र त रूप हेर्छौँ, धन हेर्छौँ, इज्जत प्रतिष्ठा हेर्छौँ। निरपेक्ष प्रेमको बिरुवा रोपाउन सुयोना। त्यसरी इन्टेन्सनमा जाँदा प्रेम एकदमै कच्चा भन्छ, त्यो कति बेला सकिन्छ थाहा हुँदैन। अरे ज्ञानी केटी, सबै कुरा तिमी बुझेर भनिरहेकी छौ कि यत्तिकै हावामा? मलाई उसको अभिव्यक्ति एकदमै अनौठो लाग्छ। आफै आउँछ मनमा कता कता। हो, मनमा कता कता आउँछ, आफै आउँछ, नसोचिकन आउँछ। मलाई जस्तो पक्कै सुयोनालाई पनि भएको रहेछ। भावनाको सागर उसमा प्रशस्त उम्लिरहेको छ, त्यसलाई खेलाउन उसले आफ्नै बुझाइ प्रयोग गरेकी छ। छुट्टिने बेला भएको थियो। उसले रुमाल निकालेर अघि मेरो पाइन्टमा चुहाइदिएको चियाको थोपा पुछी मलाई गहिरो आँखाले हेरिरहे अनि भनी, मलाई काठमाडौँबाट आउँदा के ल्याइदिन्छौ? तिम्रो आधा मुठो। धेरै गफ नदेऊ गफाडी, बरु तितौरा ल्याइदिनु। मैले हुन्छको भावले हेरेँ। उसको हातबाट रुमाल थुतेर चिनो स्वरूप आफ्नो खल्तीमा उले। त्यसपछि आफ्नो बाटो लाग्यो। 6:30 बजिसकेको थियो। घामले डाँडाको शिरमा पहेँलो बिस्कुन सुकाइरहेको थियो। मलाई कत्तिको मिस गर्छ उता पुगेर? सुयनाले सोधि। सुयना र म कुरा गर्दै थियौँ। सद्दाम र निर बस सडिसकेका थिए। आफूलाई भन्दा धेरै, बरु तिमी भन न मलाई कति माया गर्छौ? कत्ति पनि नाइ, हाँस्दै भनी। हुन त मैले कस्तो सस्तो प्रश्न सोधेछु। छुट्टिने बेला उसैका आँखाले बताइरहेका थिए मलाई कति मिस गर्छे भनेर। रसाएका उसका आँखामा छुट्टिनुको पीडा झल्किएको थियो। मायाको तरलताले भिजे जस्ता लाग्ने सुयनाका आँखामा आफ्नै प्रतिबिम्ब पाइरहेको थिएँ। तैपनि सुयनाले हाँसेर आफ्नो मनस्थितिलाई सहज पार्न खोजेकी थिए। प्रेम गर्ने व्यक्ति एकअर्काबाट टाढा हुन विवश बनिदिँदा सबैभन्दा दुःखलाग्दो बनिदिन्छ यात्रा। बसको झ्यालबाट पछाडि दौडिरहेका रुख, खोला, पुल, बगर, खेतमा आँखा पुगे पनि मनभरि सुयना छाइरहेकी थिए। कस्तो कस्तो लाग्दै थियो, आफ्नै अङ्ग हराए जस्तो, केही चिज छुटाएर आए जस्तो, धड्कन कतै छुटे जस्तो। गाडी गुड्ने बेला सुयनाको केराकेटी अनुहार त्यति बिद्न सिरियस बन्ला भन्ने त्यसअघि कल्पना गरेकै थिइनँ। धुम्म लागेको बादल जस्तो उसको अनुहारमा नरमाहिलो भाव छापिएको थियो। गाडीमा घन्किरहेको गीत माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, सुन्दा मुटु निचोरिएर आयो। छुट्दै थिएँ आफ्नै मायाबाट, गीतमा भेटेको खुसी थियो मनमा छुट्टिनुको पीडा। सिटमा ढल्किएर हेरिरहेको थिएँ झ्यालको सिसामा देखा पर्ने दृश्य। हावाको झोक्कासँगै हल्लिरहेका रुख, तैरिरहेका पत्र दल, जो एक सासमै नजरबाट ओझेल परिरहेका थिए। चरिरहेको बाख्राका कलिला पाटा, बिरहले सुसाइरहेको नदी, हर्न मार्दै कुदिरहेको गाडी, सबका सब आउने जाने भइरहेछन्, तर मन भने बाँधिएको छ पुरानै किल्लामा। यस्तै मानिदाएछु। खाना खाने ठाउँमा पुगेर झकझकाउँछ सत्ताम। केही त खाने होला नि, मास कि दाल, आफूलाई त चुरोटले नै सिक हानिरहेछ। मलाई सुयनाको यादले तानिरहेको छ सद्दामलाई चुरोटको तलतलले। केही बेरपछि उसको तलतल मेटिनेछ, तर मेरो तलतलले भने झन बढ्ता तान्नेछ। पुरानो मनस्थितिले भित्रभित्रै छोइरहनेछ, उर्किरहनेछ म भित्र एडिक्सनको रुख। हालिरहेको छु यादको मलसल,
त्यस रुखको फलले मलाई कुन बिउ दिने हो आनन्दको या छटपटाहटको जति टाढा हुँदैछु उति यादको मात्रा बढ्दो किसिमको छ लामो दूरीमा तान्ने शक्ति ज्यादा हुँदो रहेछ क्यारे खाना खाएर गाडीमा चढेर डुलिरहन्छु आफ्नै सोचको ब्रह्माण्डमा जहाँ फैलिरहेछन् सुगनाका खुकुलिएको छ उसको न्यानो अङ्गालो चुलिएको छ नरम साथी लपेटिन पुग्छ उसको न्यानो वनमा घुल्छु उसको आत्मीयताको अङ्गालोमा बिलाउँछु उभित्रै सद्दाम र निर कुरा गर्दै जाँदा मेरो मुड भने यसै अफ थियो मानिसले आफ्नो मनअनुसार हाउभाउ देखाउँछ मनमा जस्तो किसिमको भावना बहन्छ त्यस्तै क्रियाकलाप देखा पर्छ सद्दाम र निर खुसी थिए उनीहरूलाई नयाँ ठाउँ पुग्नुको प्रफुल्लता थियो मेरो मन भने बेग्लै परिस्थितिमा गुज्रिरहेको थियो थियो त केवल सुयनासँग छुट्टिनुको दिक्तारी मान्छेले आफूलाई कुन अवस्थामा राख्ने भन्ने उसको प्राथमिकताले फरक पार्छ म हानिँदै थिएँ सपनाहरूको सहरमा अवचेतन मनबाट डोरिँदै थिएँ भविष्यतर्फ छेडिक पीडाको लेखाजोखा नगरी काठमाडौँ देख्दैमा पट्या लाग्दो र उकुस मुकुस घरै घर मान्छे नै मान्छे गाडी नै गाडी लाग्यो काठमाडौँ पढ्नलाई होइन कतै हराउनलाई आएको छु आफूलाई कतै लुकाउन आएको छु हामी तिनैजना सहरबारे अनभिज्ञ थियौँ सद्दामको मामा बल्खु बस्ने भएकाले केही सजिलो भयो मामासँग केही दिन बस्यौँ त्यहाँ सदा किर्तिपुर र चोभार घुम्यौँ चोभारमा फिल्म सिटिङ हुँदो रहेछ नायक नायिका नाचिरहेका थिए सुयनालाई र मलाई उक्त ठाउँमा राखेँ सुयनालाई यो पनि भन्ने थियो कि तिमीले टिभीमा हेर्ने फिल्मका कलाकारलाई आफ्नै आँखाले देखे उनीहरूको जोडी हाम्रो जति पनि सुहाउँदो रहेनछ सायद सुयना यो सुनेर हाँस्थ्यो मलाई उसको हाँसो सुन्नु छ पिसियो गएर उसको घरमा दिनहुँ फोन लगाइरहन्थे ब्रिज कोर्सका लागि बागबजार स्थितको एक इन्स्टिच्युटमा भर्ना भयौँ त्यसैको नजिक पर्ने गरी होस्टेल पनि खोज्यौँ होस्टेलमा दुईजना बस्न मिल्ने कोठा रहेछन् एकजना अर्कै कोठामा बस्नुपर्ने भयो तर दुईजनामा को को सँगै बसेर को छुट्टिनु तिनजना एउटै कोठामा बस्ने विचार राख्यौँ ठिक छ उसो भए एउटा बेड थपिदिन्छौ कोठामा साँगुरो भयो भनेर पछि कम्प्लेन नगर्नु होला होस्टेल वार्डेन भन्दै थिए हाम्रो मन ठुलो छ कोठाले फरक पार्दैन एकअर्काका दिलमा बस्छौँ सद्दामले कस्तो रमाइलो पाराले भनिदियो कि सुनेर वार्डेन कि स्वास्नी मजाले हाँसिन् कोठामा तिनजना यसरी बस्नु रमाइलै थियो रमाइलो समयको भरपूर सदुपयोग गर्दै थियौँ क्लास मर्निङ सिफ्ट थियो 7-10 कहिलेकाहीँ हतार भयो भन्दै खाँदै गरेको पाउरोटी प्लेटमै छोडेर हिँड्नुको अनुभूति बेग्लै थियो हतारले एउटा फाइदा मलाई के दिएको थियो भने केही छेडलाई भए पनि सुयना बिनाको समय सहजै बिताउन सक्थेँ नत्र त सुयना कता कताबाट मनमा उफ्रिन आइहाल्थे मन पनि उसैलाई भेट्न आँटिन्थ्यो पीडाले ग्रसित हुँदा बिजी सेड्युलले भरथेक पुर्याउँदो रहेछ काठमाडौँको भिडमा पीडा लुक्ने माध्यम छ पीडाभित्र बढ्दै गए पनि बेफुर्सिलो समयको कवचले त्यसलाई छोपिदिएको छ र जसो तसो समय कटाउन सकिएको छ काठमाडौँ मान्छे नै मान्छेको जङ्गल जस्तो कसैलाई कसैको मतलब छैन हुनेले खायो नहुनेले हेऱ्यो यस्तै रमिताको भरमा चलेको रहेछ बिहानदेखि साँझसम्म मान्छेको भागदौड इन्स्टिच्युटमा एक बिहान देखा पर्छ एक युवती हेर्दैछे आफ्नो अघिल्लो हप्ताको रिजल्ट भित्तामा चस्मालाई औँलाले मिलाउँदै पुनः ध्यान दिन्छे रिजल्ट हेर्नमै हामी पनि रिजल्ट हेर्न अघि पछि थियौँ म र त्यस युवतीबीच निर र एकजना अर्को विद्यार्थीको बाक्लो पर्दा थियो तर पनि देखिरहेको थिएँ उसको मनस्थितिलाई उसैको मुखबाट सुन्न पाएको को यार यो निर भन्ने हरेक हप्ता टप गर्छ त कहिलेकाहीँ छाडिदिनु नि हामीलाई पनि छेवैमा भएको सद्दामले बोल्यो देखिस् फेरि पनि तैँले टप नै गरिस् अबदेखि धेरै पढ्ने नगर फ्यान बढ्लान् भन्ने डर उक्त युवतीले सुनेपछि निरतिर हेर्दै चस्मा मिलाई तिमी हो निर निर अधिकारी भिडबाट छेउ लागेर उनीहरू गफ गर्न थाल्छन् सद्दाम र मेरो नम्बर ठिकै मात्र आएको थियो हामी पनि रिजल्ट हेर्ने भिडबाट निस्किएर निर भए सामु जोडिन्छौँ निरलाई चस्मावालीले गफमा बोलाएर राखेकी छ उक्त युवतीको ब्यागमा घन्टी बज्छ अरे उसँग मोबाइल छ अनुहार हेर्छु खाइलाग्दो छ कम्मर हेर्छु दुब्लो बातलो उसको सिकुटी हातमा पर्छ नोकियाको सेट फोन उठाएर किनार लाग्छ केही बेरमा अर्की युवती आउँदैछ भन्ने मेसो पाउँछु टाढै कोही हिँडिरहेको छ हामीतिर बढिरहेछ उफ्रिँदै बसिरहेछ कपालको झुप्पा गर्दन र कुममा ढल्किरहेछ दायाँ बायाँ लोभलाग्दो कम्मर चलिरहेछन् घोडा जिन्स प्यान्टले टिमिक्क शरीरमा उनिएको रातो सरसँग कि परिचित युवती नभन्दै हामी माझ आई उसलाई टाढाबाटै ठम्म्याउँछु
उसलाई मैले कदापि बिर्सन नहुने कहानीमा उनेको छु। ओए धारणा, तँलाई रिजल्ट हेर्न कति हतार हुन्छ भन् त, हाँस्दै बोल्छे। चस्मावालीको नाम धारणा रहेछ र भर्खर आएकी युवती अरू कोही नभएर रेने साथी, मलाई पहिलो प्रेम गर्छु भनेर बताउने पहिली युवती, गरी पनि केही समय र छोडी पनि केही समयपछि, जसको कारण स्कुल छोडेर हिँड्न बाध्य भएको थिएँ, जसको यादबाट भाग्न उसकै ठाउँ छोडेर गएको थिएँ। अहिले लामो समयपछि देख्दा अप्ठ्यारो लाग्यो, शरीर तातेर आयो, मुटु ढुकढुक गर्न थाल्यो, नर्भस भएँ र फरक्क फर्किएर नोटिस बोर्डतिर रिजल्ट हेरेको अभिनय गरेँ। थाहा थिएन मलाई देखि कि देखिनँ, म भने त्यहाँबाट भाग्न चाहन्थेँ। त्यस साँझ सुयोनालाई फोनमा भने, आजको दिन बोरिङ भयो सुयो। किन नि, तिमीलाई नभनेको एउटा कुरा छ। के? उसलाई रेनेसाबारे बताएको थिएन कथा सबै भने। अब फेरि प्यासअप गर न त, मलाई जिस्काई, बरु मलाई मारिदेऊ सुयो। एकछिन हामी दुवै मौन रह्यो। के भयो त, साथी भन्दा के बिग्रन्छ र, उसले भने। मलाई टाढै बस्नु छ। किन भाग्छौ पागल, के गरौँ त अनि, भने त साथीको रूपमा बस। पहिला बच्चै बेलाको कुराले नि कति हट गरे होला, अझै मन नै छैन। समस्याको समाधान भागेर हुँदैन, पहिलाको कुरा बिर्सिदेऊ। रेनेसा र मेरो बारेमा सद्दाम र निरलाई केही थाहा थिएन, त्यसैले पनि सुयोनाले दिएको सल्लाह उचित ठाने। अर्को दिन धारणा र रेनेसा हामीलाई क्यान्टिनेर कुरिरहेको पाएँ। हिजो तिमी किन भाग्या, इमर्जेन्सी केही त्यस्तो? हिजोको कुरालाई लिएर उत्सुकतासहित धारणाले माझी औँलो कर्ली कपालको लुपमा घुमाउँदै सोधी। अप्रत्याशित प्रश्नले केही बेर गुमायो। सहज भन्दै भने, कल आयो त्यसैले, खासै त्यस्तो त केही होइन। मेरो कुरा सुनेर सद्दाम र निर हाँसे। कल आउनलाई मसँग मोबाइल थिएन र त्यसको कारण साँझ उनीहरूलाई बताएको थिएँ। खास कुरा भने सुयोना बाहेक कसैलाई बताएको थिएन। ओके, लेट इट बी, बाई द वे तिमी मात्र बाँकी रह्यो परिचयको लागि, ऊ मेरो साथी, रेनेसातर्फ इङ्कित गर्दै धारणा बोली। हाय, म अभि, मैले नयाँ मानिसको हाउभाउमा परिचय गरेँ। रेनेसाले हाई मात्रै भनी। हामी क्यान्टिनमा छिर्यौँ, चियाका गिलास रित्तुन्जेलसम्म गफ गरेर क्लास छिर्यौँ। यसरी नै हाम्रा कुरा आदान प्रदान हुन्थे। हाम्रो ग्रुप राम्रै जम्यो, रेनेसासँग भने नजिकिन सकेको थिइनँ। के हो के, रेनेसाको बोली त सुन्नै गाह्रो, सद्दामले भनेको थियो। यसको बोली यस्तै हो, नयाँ मान्छेसँग खुल्न खुब भाउ खान्छे, धारणाले रेनेसाको मुखतिर टाउको झुकाउँदै भनी। प्लिज धारणा, अति भयो है, रेनेसाले निधार खुम्स्याउन भ्याइसकेकी थिए। ल रेनेसा, अब तिम्रो बजार भाउ यति भनेर ठ्याक्क निधारमा टाँसेर आऊ ल, सद्दामले भन्यो। सबैजना हाँस्यौँ। हाँसोको भिडमा रेनेसा पनि मिसिएकी थिए। अब त हामी के नयाँ र, अड मान्नु पर्दैन त्यस्तो, सबै उस्तै त हो, निरले भन्यो। साथीहरू माइन्ड नगर ल, आफ्नो त बच्चैदेखिको बानी। एक दुई दिन कन्ट्रोल गर्न सके पनि सद्दाम आफ्नो पारामा आउन भेर लागेन। एउटा चुरोट मगायो। छ्या, नखाऊ यहाँ, धारणा पनि निकै खुलिसकेकी थिए। मैले अघि नै सरी मागिसकेँ त, सद्दाम तानेको धुवा फाल्दै बोल्यो। अङ्कल यहाँ नो स्मोकिङ जोन टाँसिदिनु न, धारणाले क्याफे सञ्चालकलाई भने। सञ्चालकले खैरा दाँत खिस्रिक्क देखाउँदै भने, के गर्नु नानी, व्यापार नै यसैले चल्छ, व्यापार त अझ देहको राम्रो चल्छ, गर्नुहुन्छ, धारणाले मुख बिगार्दै भने। क्याफे सञ्चालकले खैरा दाँत मात्र देखाउन सके, बोल्न सकेनन्। माने मैले तिमीलाई धारणा, चुरोटको मुस्लो धुवाचुच्चो ओठको साइलेन्सरबाट उडाउँदै सद्दामले भन्यो। मान्छौ भने चुरोट नखाऊ न, मेरो नर्म नै इरिटेट हुन्छ यो गन्धले। सुरुमा त मलाई पनि यस्तै हुन्थ्यो, बिस्तारै बानी पर्दो रहेछ कि, सकिन्न यो मान्छेसँग, भन्दै धारणा चियाको अन्तिम घुटको निखारेर बाहिर निस्के। या, अरूलाई इरिटेट गराउन बाहेक केही आउँदैन है तँलाई, सद्दामलाई भने। रेनेसा चियामै मग्न थिए, कुनै बातचित बिना चिया पिउँदै थिए। उसँग बोल्नु मेरो कुनै उद्देश्य वा संयोग भनेन, चाहन्थे पुराना दिन हामी दुवैले बिर्सिदिउँ, यसरी नै स्ट्रेन्जर जसरी चलोस्, म पनि कुनै नयाँ युवतीको सर्कलमा छु भनेर आफूलाई वर्तमानमा अड्याउन सकुँ। रेनेसाको ग्लसी लिप्स, चम्किला आँखा, जिन्सको ज्याकेट, जिन्सकै प्यान्ट, नयाँ आवरणका थिए, हराइसकेका थिए ती स्कुले पोसाक, चुडिसकेका थिए दुई चुल्ठोमा बाटिएका रिबन, हराइसकेको थियो घाँटीमा झुन्डिने आइडी कार्ड, लेदरको जुत्तालाई हिले रिप्लेस गरिसकेको थियो, समथर छातीमा तारुण्य उभार छाएको थियो, त्यति बेलाको नछुटुने सानो कम्बर अहिले फराकिलो र पछाडि ढल्किँदै गएको थियो। मनमा यदा कदा बाँकी हुँदो स्कुलको धारमा एउटा टुटेबाट पानी पिएको स्वाद, सँगै हात समाएर हिँड्दा एकअर्कालाई स्पर्श गर्न निस्किएका पसिना, कपालबाट आउने तोरीको तेलको गन्ध,
अहिले परिस्थिति निकै अलग भएर आएको छ। उसका आँखा पहिले भन्दा लजालु बनेका छन्। गाजलले माया गरे जसरी उसका आँखालाई साथ दिएका छन्। भिन्न बनेको छ उसको कपाल, जुन खैरो रङमा चम्किएको छ। निरले रेनेसातर्फ इसारा गर्दै भन्यो, यो सद्दाम यस्तै छ, माइन्ड नगर ल। ठिकै छ, म त यस्तो कुरासँग एबिच्युर छु। धानाडा बाहिर उभिएर कुरिरहेकी थिए। ओ, वी क्यान सेयर इट रेनेसा। सदामले पुत्ताइरहेको चुरोटको ठुटो रेनेसातिर बढायो, जुन आधाभन्दा थोरै बाँकी थियो। या फेरि सुरु भयो यसको। निले सत्तामको हातमा प्याट्ट हान्यो। चुरोटको खरानी थोरै उसैको प्यान्टमा झर्यो। सरी, म स्मोक गर्छु भने होइन, एबिच्युर छु, मतलब मेरो अरू साथीहरूले लिँदा सँगै बसेकी छु। मास कि दाल, यो रक्सी र चुरोटमा एउटा चिज फरक छ। चुरोट खानेको नजिक बस्दा धुवा फ्रीमा पाइन्छ, रक्सी खानेको नजिक बस्यो भने सितन। सद्दामले बाँकी रहेको चुरोटलाई एस्रेमा ठोस्दै भन्यो। रेनेसाका दाँत लहरै देखिएका थिए। त्यो हेर्दै गर्दा उसले आँखा मतिर गुमाएकी थिए। रेनेसालाई एउटा कुरा सोध्न मन लागेको थियो प्रेमीको बारेमा, तर माहौल ठिक विपरीत थियो। रेनेसालाई एकान्तमा भेट्नु छ। निले सबैको पैसा बुझायो। बाहिर धारणा केही बेर कुर्नु परेकोले ठुस्किएको अनुहार देखाई। सरी धारणा, भोलिदेखि तिमी भित्र म बाहिर ल, सद्दामले भन्यो। कोही भित्र बाहिर गर्नु पर्दैन, तिमीले चुरोट नखाऊ न, भइगयो नि, तिम्रो पो निर छ मन भुलाउने, आफ्नो त यही चुरोट न हो। धारणाको अनुहारमा कति पनि लाजका धर्सा देखिएनन्। हिलोबाट पन्सिँदै हिँडिरहेकी उसलाई हेर्दा मेरो एउटा जुत्ता हिलोमा पर्यो। जुत्ताको सेतो सोल जलगैँडाको छाला जस्तो देखियो। दिउँसो छुट्ने बेला रेनेसाले मलाई सुटुक्क एउटा कार्ड दिए। वेलकम क्याफे सुन्दारा। कति बजे सोधे, अरू अगाडि बढिसकेका थिए। साँझ 5 बजे रेनेसाले भनेको समयमा भेट भयो। कालो गाउन, निलो जिन्स र सेतो स्यान्डलमा आएकी थिए। गौगोरो अनुहारमा स्पाइरल लुप बनाई घुमेका केही केश राशिले सुन्दर देखिएकी थिए। आँखामा गाजलको थप लेयर बसे जस्तो देखिन्थ्यो। ओठमा बिहानीको लिप ग्लस ताजा देखिएको थियो। हाँसा तलका बाङ्गा टिङ्गा दाँत नयाँ लागेर आए। किन नचिनेको मान्छेलाई चाहिँ बिहाव गरेको अभि? रेनेसाले कफी लिँदै गर्दा पहिलो प्रश्न गरेकी थिए। हामी स्ट्रेन्जर नै होइन र, बच्चै बेलाको कुरा अझै सम्झेर चित्त दुखाएको? माया बच्चा र बुढो भन्ने हुँदैन, मन जसको पनि दुख्छ। सरी त्यसको लागि। खै त ऊ छोडेर गयो? मैले सोधेँ। हाम्रो उहिल्यै भएको ब्रेकअप। किन मैले त्यति बेला सहन महसुस गरेको थिएँ। किन? मैले सोधेँ। हामी काठमाडौँ सऱ्यौँ बुटोल छोडेर, त्यसैले। ठाउँ छोडेपछि माया पनि छुट्दो रहेछ भनेपछि? त्यसो होइन, लङ डिस्टेन्स रिलेसन गाह्रो पर्ने रहेछ। हामी कफीसँग थियौँ। तिमीले स्कुल चाहिँ किन छोडेको? तिम्रो यादबाट भाग्न। अनि भाग्यौ त? गाह्रो भयो तर जे भए पनि चल्दो रहेछ। अब पनि भाग्छौ कि? कसको लागि? स्कुलबाट कसको लागि भागेको? आफ्नै लागि। अहिले पनि आफ्नै लागि? यसरी त जिन्दगी भागेरै लितिन्छ। म हाँसेँ। बाठो भएछौ, समयले बनायो, मैले भने। थाहा छ, पहिलो भेटमा त बोल्दा पनि कति नर्भस भएका थियो। बिर्सिसकेँ। कति छिटो, जम्मा 5 वर्ष त भयो नि। 5 वर्षमा युग जिउनुको शास्ति भोग्नु परेपछि के गरौँ त? अरे, शास्ति नै भोग्यौ, उसले मलाई जिस्काई। वेटरले अरू के लिने भन्दै थियो। रेनेसाले दुबईलाई भनेर फ्रेन्च फ्राई मकाई। होइन, नयाँ जीवनको सुरुवात पनि भयो। कस्तो नबुझिने कुरा गर्न थालेछौ, बुझेर पो के गर्छौ र? मलाई साथी पनि सम्झिन्नौ? मैले त्यस्तो भनेकै छैन। तिमीलाई बुझ्न नि गाह्रो पर्न थाल्यो। कम्प्लिकेटेड भएकै बेस रहेछ आखिर। कमसेकम बुझ्न खोज्ने त कम हुन्छन्। बुझ्ने मान्छे नै भेटिएनन् भने त्यो त उनीहरू नै जानुन्। तर तिमी नै पहिलो भेटे जसले बुझ्न गाह्रो मान्यो। अनि त्यो त, फ्रेन्च फ्राई आयो। तिमीलाई धेरैमा यसरी भेट्दा खुसी लाग्यो, रेनेसाले भनी। मलाई पनि त्यो त। हेर न गफाडी, अनुहार त्यस्तो बनाएको छ। केही बेर कुराकानी गरेर छुट्नियो। ऊ टिस्यू पेपर डस्टबिनमा फाल्दै काउन्टरतिर बढे। उसलाई रोकेर म आफैले पैसा बुझाएँ। असार भए पनि निलै थियो आकाश। घाम ठोक्किएर हरिया देखिएका थिए उपत्यका घेरेका डाँडा। आँखालाई हरित क्यानभासमा मोहित पार्ने गरी कोरिएको तस्विर जस्तो बनेको थियो काठमाडौँ। एसएलसी रिजल्ट आउने हल्ला खल्ला बाक्लिएको थियो। त्यही हुवल्लामा रुमलिएका थिए हाम्रा चञ्चले मन। रिजल्टको प्रतीक्षा, प्रेमको रसमा डुबुल्की हानिरहेको दिल, साथीभाइसँगको हाउडेपनामा मस्त जीवन समिश्रित भई वर्तमान सिँगारिएको थियो। टिकट काटी उइक्यौ रात्रि बसमा, हावा ठोक्किन आइपुगेको थियो सिसाको झ्यालमा। घुडिरहेको बसको सिटमा अडेस लाग्दै त्यसको दोब्बर गतिमा चलिरहेको थियो खुसी। जन्मभूमि पुग्न, बाबाको आत्मीयतामा गाँसिन, प्रेमिका सामु पुग्न, उसका मायालु हातलाई प्रेमपूर्वक सुसिम्याउन,
घाम उदाउँदो निद्राले लतपतिएको शरीर घर पुग्छ। चम्किएका थिए रुखका आँखा, प्रतीक्षामा थिए बाबाका आँखा। लुपुक्क हुन आइपुगेको थियो कुकुर। घरका भित्ता प्रेमले पोतिएका चाहिँ लाग्थे। धेरैमा आफ्नो माटोको सुवासले खुब तानेको थियो। त्यसै दिन साँझ पख रिजल्ट आयो। रेडियोमा सुनेर पास भएको खबर आएपछि दङ्ग हुँदै उफ्रिएको थिएँ। निर जिल्लाकै उत्कृष्ट स्थानमा आएको थियो, मेरो विशिष्ट श्रेणीमा। बाबा गदगद हुनुहुन्थ्यो। सुवेना प्रथम, सद्दाम एक अङ्क कमीले दोस्रो श्रेणीमा थियो। धारणा र नेनेसा दुवै विशिष्ट श्रेणीमा थिए। तैपनि यीमध्ये सबैभन्दा खुसी सद्दाम देखिन्थ्यो। आखिर खुसीको परिचालन गर्ने तत्त्व एक्सेप्टेन्स न रहेछ। गाउँघरका झ्याल ढोकाबाट पोलेको मकैको बास्ना फैलिएको थियो। घाँसपात र झारले प्रकृति हरियो गहनामा लट्ठ थियो। चिसो भुइँमा झार अनि तिनमा लुकेर कराइरहेका झ्याउखिरीले वातावरण सङ्गीतमय बनाएको थियो। अर्को दिन स्कुलले भव्य कार्यक्रम आयोजना गर्यो। निरलाई तानसेन बजार घुमाउने व्यवस्था स्कुलले मिलाएको थियो। धारणालाई फोन गरेर सुनाएको एकदमै खुसी भएकी थिए। रेनेसा र धारणा दुवैले ए लेभल पढ्ने विचार गरेका थिए। पहिलेदेखि नै त्यो कुरा गरिरहन्थे। सुवेना र म भोलि श्रीनगर घुम्न जाने कुरा त्यस साँस निदो गऱ्यौँ। बिहानैदेखि सिमसिम पानी परिरहेको थियो। मौसम ओसिलो थियो। बिहान ढल्कियो। बिजुलीका तारमा बसेका एक जोडी भँगेरा चुच्चोले आफ्नो पखेटा खन्याउँदै चिरबिर गर्न भ्याइसकेका थिए। चिसो बतासको सपकोले कानमा बार बार हिर्काउँदा एक किसिमको शीतलता अनुभव हुन्थ्यो। त्यस्तै चिसो अवतार लिएर सुवेना आएकी थिए। भर्खरै नुहाएर भिजेको कपालमा मिलेको ढङ्गले अगाडि बढिरहेकी थिए। उसको हाँस समाउँदै उसकै अङ्कलको छोरो पनि आएको थियो। हामी मिसन हस्पिटलबाट अलि माथि उकालो उक्लिँदै थियौँ। हिरो बाटोलाई छिसोल्दै हिँड्दा गफसँगै आँसुका फोहरा निस्किरहेका थिए। हामीलाई अरू कुराको मतलब थिएन। अगाडि बढिरहेका थियौँ। 2 महिना 17 दिनमा जम्मा भएका कुराहरू बोक्दै पानी पोखेर हलुका भएको आकाश जस्तै हलुका हुँदै थियो। हलुका शरीर श्रीनगरको डाँडोमा सजिलोसँग उक्लिरहेका थिए। काठमाडौँ गएर के सिक्यौ? सिडीमा पाइला चाल्दै सुवेनाले सोधे। तिमीलाई कल्पनामा सजाउन सिके। मैले उसको काँधमा हात राख्दै भने, या अप्याक, तिमीलाई धेरै सम्झन सिके भनेको। अरू सिकेका कुराहरू धेरै छन् जुन व्यक्त गर्न आउँदैन। मेरो कुरा सुनेर ऊ मतिर फर्किए। अनि मलाई कति सम्झ्यौ त? तिम्रो कल्पनाले चाहेको भन्दा पनि धेरै। एउटा कुरा सोच्छु ल, एउटा मात्र? उसको आँखा हेर्दै बोल्छु। अहिलेलाई जम्मा एउटा। के मरिसाउँदा तिमी किन झनै मुस्कुराइरहेका हुन्छौ? प्राय मुस्कान मानिसको यस्तो हतियार हो जसले हजारौँ टनको रिस पनि छेडभरमै दोस्त पारिदिन सक्छ। केही बेरपछि मौन ऊ हाँस्दै बोली, उसो भए तिमी रिसाउँदा म मुस्कुराउँछु ल। मलाई त जिन्दगीभर रिसाउन मन लाग्यो, उसो भए त। मेरो राडमा प्याट्टा आने। उसको भाइ आफ्नै पारामा मस्त थियो। कक्षा एक पढ्ने फुच्चे प्रेमका यी कुराहरूदेखि बिल्कुल बेखबर थियो। अब त तिमी पनि सँगै जान्छौ होला नि काठमाडौँ? सँगै त मिल्दैन जस्तो छ। बाबा छोड्न जाने कुरा छ घरमा त। कहिले? अब छिट्टै। सँगै जान मिल्दैन? तिमी मेरो बाबाको नजिक पढ्न सक्छौ? तिमी भन्छौ भने हुन्छ। अझ हेर न गफाडी, घर आउन डराएर त मलाई यहाँसम्म बोलाइरहेछ। डराएर चाहिँ होइन होला। अनि के त, प्रेममा परेको मान्छे डराउँदैन र के? आहा, कसले भनेको? एउटा फिल्ममा हिरोले भन्दै थियो। तिमी पनि हाम्रो प्रेम कहानीको त हिरो नै हौ नि, उसले हाँस्दै भने। अनि अरू? सिडीमा अडिएर भने, तर मलाई चाहिँ हिरोइनको दर्जा दिन मिल्दैन होला। अब रानीलाई किन हिरोइन बनाइराख्नुपर्छ र? नजिकैको ढुङ्गामा बस्दै सुवेनालाई ताने। एकैछिन थकान मेटाउनु थियो। अझ गफाडी, छेउमा बस्दै भने। भाइ चाहिँ सिडीमा अडेस लागेर बस्यो। उसका आँखा पहाडीको डाँडातिर त्वाकिएर उडेका चरातर्फ थिए। हिरोइन त रेनेसा पो होला जस्तो लाग्यो। मेरो आँखाको भाव पढ्न खोजे जसरी हेरी। मजाकको नि लिमिट हुन्छ नि, साथी मात्र हो। पहिले हामी पनि त साथी मात्र थियौँ नि। उसका शब्द शब्दमा गुनासो मिसिएको थियो। टाढाको सम्बन्धले शङ्का पैदा गर्न बेर लाग्दो रहेनछ। मेरो विश्वास लाग्दैन ल। तिमी भन्छौ भने रेनेसासँग बोल्न पनि छोडिदिन्छु। मैले त्यसो भने? मेरो अनुहारलाई आफ्नो हातले खिच्दै भने, त्यस्तै त भन्न खोजेको होला नि। जिस्काउन नपाउनु, लाडिँदै बोले। पाउँछौ तर? के तर? तर तिमी सिरियस भए जस्तो लाग्यो त्यसैले। तिमीसँग पनि जिस्काउन नपाउनु, आँखी बाउ खुम्साउँदै बोले। पाउँछौ भनिसके त, तिमीसँग नजिस्किएर कोसँग जिस्कन पाऊ आफै भन त, मसँग टाँसिँदै भावुक स्वरमा बोली। त नि, मैले अङ्गालोमा कसेँ। हुच्चे भाइ अगाडि हिँडिरहेको थियो। काठमाडौँ पनि सँगै पढ्नुपर्छ सुयो, तर एउटै कलेज होला जस्तो छैन तिम्रो र मेरो। किन? म सोध्छु।
बुवाको साथीको कलेज छ अरे त्यहीँ भर्ना गरिदिने भन्नुभएछ तिमीहरू पनि त्यहीँ पढ्छौ भने मात्र सँगै हुन्छौ हामी उठेर अझ उकालो चढ्छौँ राम्रो छ भने दुबईले त्यसैमा पढौँला नभए त अर्कैमा जानुपर्छ जस्तोसुकै भए पनि मैले त त्यहीँ पढ्नुपर्छ बाबाको कुरा काट्न कसले सकोस् र घरमा सल्लाहको पातको एक जुप्पा हातमा खेलाउँदै भन्छु तिमीलाई संसारमा सबैभन्दा धेरै डर बाबाको लाग्छ होइन अँ त अनि तिमीलाई लाग्दैन बाबा त साथी नै हो मेरो लागि के कुराको डर लाग्छ त अनि कसैले तिमीलाई मबाट खोसेर लैजान्छ कि भन्ने कुराको डर लाग्छ हामी श्रीनगरको शिरमा पुगिसकेका थियौँ उभैमा चप्पल ओछ्याएर बसेँ म उसकै छेउमा सल्ली पिर लगाएर बसेँ सुनाले आफ्नो हातमा सल्ला पिरको जुप्पो खेलाउँदै थिए घरिघरि मेरो कानेर लिएर त्यो बिझाइदिन्थे घरिघरि त्यसको सपकोले आफ्नो देब्रे हत्केलामा हिर्काउँथे केही सिनमा त्यो जुप्पो सल्ली पिर पहर पुग्ने गरी फाले विपरीत दिशाबाट चलिरहेको हावाले त्यसलाई उसको छातीमै टाँसिदियो मैले जतनसाथ उसको टी सर्टबाट सल्ली पिर झारिदिएँ भने के म सामान हो र कसैले खोसेर लैजानलाई सामान भए त बरु माया मार्न सकिन्थ्यो त्यसैले त पीडा छ नि कतै जान्न तिमी लिन आएनौ भने पनि कतै जान्न भाइतिर हेर्दै भने सुनाले भाइलाई खल्तीबाट झिकेर एउटा ललिपप दिए ऊ ललिपल चुस्तै पर्तिर ढुङ्गा बटुलेर सल्ली पिरमा राखिरहेको थियो सुनाले टाउकोलाई मेरो घातमा राखे उसको दाहिने हात मेरो दाहिने हातसँग गाँसिएको थियो मेरो देब्रे हात उसको गर्दन हुँदै पाखुरासम्म फुकेको थियो वेबी कपालका केसलाई सुमसुमाउँदै उसको शिर काँधमा पर्दा शीतलता अनुभव गरे हामी केही बेर मौन बस्यौँ पानी पर्न थाल्यो पानीका छिटा पाखुराका रौँमा झुन्डिएर गोला गोला गिर्खा जस्ता बनेका थिए यस्तैमा सद्दामले सिकाए जसरी उसलाई चुम्बन गर्न खोज्छु म नर्भस थिएँ मेरो निम्ति बिल्कुल पहिलो अनुभव थियो बिस्तारै ओठलाई उसको गालामा लगेर बिसाउँछु सुवेना लज्जावती फुल चाहिँ लत्रक्क पर्छे गालामा छुमिरहेको ओठ सर्दै घाँटीतिर बढ्छ मसँग जोडले टाँसिँदै लामो सुस्केर काट्छे अभि मलाई गाह्रो भयो आत्तिएको स्वरमा पनि मलाई अल्टिट्युड सिकनेस भयो जस्तो छ साँच्चीकै अल्टिट्युड सिकनेस भयो भन्ने सोचेर हामी हतार हतार तल ओर्नियौँ मूर्ख पनि हामी नै थियौँ श्रीनगरको होचो जङ्गली टाँडोमा समेत अल्टिट्युड सिकनेस हुन्छ भनेको सुन्दा मानिस ओठ यातिने गरी हाँस्दा हुन् अलि तल पुगेपछि सुयना भुइँमा बसे अहिले कस्तो छ सुयो उज्जाउ नबोल मसँग किन असमित मुद्रा भावमा उसलाई हेरेँ उसको रातो अनुहार ननिभेको गार्डन लाइट चाहिँ देखिएको थियो तिमीले मलाई सम्भोगको प्रयत्न गरेको शङ्काको भावले हेरी त्यो सामान्य किस मात्र होला ठी होइन तिमी मलाई सेक्सतर्फ लैजाँदै थियौ ठुस्किएको अनुहार लगाउँदै भने साँच्चीकै सानी बच्छुले चाहिँ निर्दोष पाराले भनिरहेकी थिए उसको कुरा सुनेर मरि मरि हाँसे तिमी काठमाडौँ गएर चेन्ज भएछौ अभि यो त नर्मल हो नि सबले गर्छन् सबले गर्छन् मतलब तिमीले अरूलाई नि यस्तो गरेको छौ पहिले सबले मतलब प्रेमी प्रेमिकाले यस्तो काम मसँग चाहिँ गर्दै नगर हुन नसक्ने कुरा लाठी नराम्रो नियतले त्यसो गरेको होइन माया गरेको भनेर सम्झाउन खोज्दा खोज्दै भाइसँग बिदा भइसकेकी थिए खुच्चे भाइ पहर पुग्दासम्म फर्की फर्की हेरेर मसँग मुस्कुराउँदै थियो।